लाइभ सेसन भनौँ होइन, जुन एउटा सो छ हजुरहरूले अत्याधिक हेरिदिनु रोक्नु भएको छ, एकदमै माया गरिदिनु भएको छ, डिटेन्जिङ सो लिएर फेरि पनि आज उपस्थित भइसकेको छु। र मैले हिजो मात्र हजुरलाई जसरी जानकारी गराएको थिएँ, आज यो सेसनमा हामीले चारजना मुख्य अतिथिहरूलाई निमन्त्रणा गरेका छौँ र चारजना मध्ये दुईजना निकै नै लोकप्रिय गायिका र लोकप्रिय गायक हामीसँग कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। र समय रत्तिभर पनि खेर नपालिकन आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। र सर्वप्रथम म निकै नै सुमधुर आवाजको धनी रेमन्ती राईज्यूलाई कार्यक्रममा स्वागत गर्दछु। रेमन्तीजी नमस्कार। नमस्कार। ओके, सन्चै हुनुहुन्छ? हजुर हजुर, सन्चै छु। तपाईँ म हजुर आजको हाम्रो अर्को अतिथिलाई पनि म फ्रेममा निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ निकै नै सुमधुर आवाजको धनी गायक छिरिङ शेर्पाज्यू। छिरिङजी नमस्कार। नमस्कार हजुर। छिरिङजी सन्चै हुनुहुन्छ? हजुर सन्चै छु त भन्नु पर्यो। ओके, विदेशको बसाइ के कस्तो छ? हजुर त अहिले पोर्चुगलमा हुनुहुन्छ, के कस्तो छ अवस्था त्यता? यहाँ अहिले पोर्चुगलमा तपाईँको अरू युरोपहरू हेरेर तपाईँको चाहिँ यहाँ एकदमै कमै छ भन्नु पर्यो। हजुर, भने चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ, घरैमा हुनुहुन्छ होइन? हजुर, म अहिले सेल्फ क्वारेन्टाइन भनौँ न, क्वारेन्टाइनमा छु। अब यहाँ चाहिँ अब लकडाउनको अवस्था भन्दा लकडाउन त ठ्याक्कै नभनौँ, पुरै लकडाउन चाहिँ होइन यहाँ चाहिँ नेपालमा जस्तो। ओके, सो थ्याङ्क यू सो मच हजुरलाई कार्यक्रमको सुरुमा नै मैले पोर्चुगलबाट र सिक्किम गान्तोकबाट दुवैजनालाई हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। र मैले रेमन्तीजीलाई एउटा प्रश्न गर्न चाहे, विच इज काइन्ड अफ माई सिग्नेचर क्वेसन दिज डेज है, हजुरको यो जुन लकडाउनको अवधि, जुन लकडाउनको दिनहरू चाहिँ कसरी बितिरहेको छ, के कस्तो भनौँ न दिनचर्यामा तपाईँले बिताइराख्नु भएको छ दिनहरू? अब लकडाउनमा अहिले हामीले चाहिँ के छ भने, आज तपाईँलाई थाहा भएको कि म एउटा म्युजिक स्कुल चलाउँछु होइन, सो नानीहरूलाई इन्गेज गराउने काम नै हाम्रो बिहानदेखि भइराखेको हुन्छ। र अनलाइन नानीहरूलाई टिचर्ससँग सम्पर्क राखेर कुन चाहिँ नानीलाई कुन चाहिँ लेसन पठाउनु पर्ने, कुन एक्सर्साइज पठाउनु पर्ने, कसरी नानीहरूलाई स्पेसली स्ट्रेस फ्री राख्नुपर्ने अहिलेको जुन समग्रमा भन्नेमै बिहानदेखि बेलुकासम्म स्कुलकै काम, मतलब वर्क फ्रम होम भन्ने जस्तै भइरहेको छ अहिले चाहिँ। एन्ड अल्सो अलिक आमा पापाहरूसँग पनि घरमा समय बितेर यसरी नै दुइटै काम अनि पर्सनल दुइटै यसरी बितिरहेको छ अहिले। ओके, सो एक्चुली यु नो हजुरले जुन किसिमले त्यहाँनिर एउटा म्युजिकको स्कुल चलाइराख्नु भएको छ, यो विषयमा मलाई पनि जान्ने सोध्ने विगतमा पनि एकदमै धेरै इच्छा थियो, व्यग्र भनौँ न इच्छा हुँदा हुँदै पनि मैले सोध्न सकिरहेको थिएन। कस्तो भनौँ न किसिमले रन गरिराख्नु भएको छ? इज इट लाइक फर्मल एजुकेसनमा पनि जुन एउटा एभ्रिडे स्कुलमा एटेन्ड हुनुपर्ने खालको मेकानिजममा तपाईँले चलाइराख्नु भएको छ कि इट्स लाइक भनौँ न अल्टरनेटिभ डेजहरूमा चलाउनु भइरहेको छ? हाउ, त्यसको बारेमा छोटो जानकारी गराइदिनुहोस् न। एक्चुली चाहिँ यो अब एभ्रिडे नै खालको, तर पनि क्लासेस चाहिँ अल्टरनेटिभमा नै गराइरहेको छौँ अहिले गराउनु चाहिँ हामीले। तर यसमा जति पनि तपाईँले अब यो डिग्री डिप्लोमा पाउनुहुन्छ, यो चाहिँ कम्प्लिटली हामीले एउटा रेजिस्टर्ड जति पनि म्युजिक स्कुल छ एन्टायर वर्ल्डबाट, ट्रिनिटी कलेज भयो, रोयल स्कुल अफ म्युजिक भयो, अनि त्यसरी नै यता इन्डियन क्लासिकलपट्टि अलाहाबाद घराना, यो गरेर नै हामीले अहिले अल्टरनेटमा चाहिँ क्लास चलाइराखेको छौँ, जसमा चाहिँ अब मात्र स्टुडेन्ट्स मात्रै नभएर इभन दि अफिस बियरर्सहरू पनि आएर उहाँको जुन एउटा आफ्नो हबी थियो त्यसलाई पनि उहाँहरूले अहिले यहाँ आएर चाहिँ पुरा गरिराख्नु भएको छ। अब भन्नुपर्दा चाहिँ हामीले एन्टायर मन्थमा कम्प्लिटली हामी वान डे मात्रै विक अफ गर्छौँ, अरू रहेको छ दिन चाहिँ एकदमै म्युजिक क्लासेसहरू चल्छ। विक डेजमा हजुरको क्लास रेगुलर चल्छ। सो व्हाट टाइप्स अफ कोर्सेस दैट अ स्टुडेन्ट क्यान लर्न भनौँ न, हाम्रोमा ग्रेड एक्जामिनेसन्स प्रकारको हुन्छ। जस्तै तपाईँ आउनुभयो स्कुलमा जसरी हुन्छ, तपाईँले एउटा ग्रेड पास गर्नुलाई तपाईँले एक वर्ष कम्प्लिट डिभोट गर्नु पर्यो, त्यसरी नै गरिन्छ हाम्रो यहाँ पनि। अनि स्कुल हामीले खोलेको 2017 अहिलेसम्म थर्ड ब्याचहरू चाहिँ भयो, जसले चाहिँ स्टुडेन्ट्सहरूले अब एक्जाम्सहरू दिएर पास गरिराख्नु भएको छ। अनि अहिले हाम्रोमा सबभन्दा सिनियर मोस्ट चाहिँ ग्रेड 5 नानीहरू हुनुहुन्छ अहिले चाहिँ। Okay, that sounds very great. So, हजुरलाई मैले भनौँ न इन्टायर नेपाली म्युजिक फ्रेटर्निटी र नेपाली म्युजिक लभर अडियन्सको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ, किन भन्दाखेरि युआर डुइङ युर यु नो काइन्ड अफ अ भेरी डिफ्रेन्ट जब भनौँ न,
यो म्युजिकलाई नेपाली म्युजिकलाई बचाइराख्नको लागि तपाईँले आफ्नो एकदमै ठुलो योगदान दिइराख्नु भएको छ, त्यसको लागि एकदमै हार्दिक आभार। र लेट मी यु नो टक अबाउट यो सङ मन। मैले चाहिँ रेमन्ती राई भनेर चाहिँ कसरी चिन्छु भन्दाखेरि मन भनेर चिन्छु कि, बिकज वेन आई हर्ड यो सङ फर द फर्स्ट टाइम लाइक इट वाज during 2014 jasto lagcha haina 14 mai release bhayeko thaha chha thaha chha, so 14 mai yo release huda keri bhanama kind of few geet sunisake pachadi you know ekdamai eti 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 peaceful awaz ko dhani hai geet niskisake chha, and I personally talked to that our Ijaz da also kaha ko manche ki upasthit ho bhanera pani sunyo re pani chindaino timi le bhanne khalko kura gani pani bhairheko thiyo, and then I got to know about you hai पर्सनली देन। अब तपाईँको यो जुन गीतको बारेमा के कस्तो थियो, कसरी तपाईँले बनाउनु भयो, कसरी रिलिज गर्नुभयो, होइन अब यत्रो लाखौँ नेपालीहरूले सुनिदिनु भएको छ, मन पराइदिनु भएको छ, अभियसली दे वान्ट टु नो अबाउट सम काइन्ड अफ यु नो द इन्सिडेन्ट, केही घटना केही दुर्घटना भनौँ न, केही केही रमाइलो केही छ भने बताइदिनुहोस् न। हजुर, दुर्घटना त होइन, रमाइलो नै छ यो गीतपछिको कथा। के भयो भन्दा म एकदम लक्की नै लाग्छ, किनभने मैले के बिलिभ गरेँ भन्दा अब 2010 नै होला मैले आफै एउटा सोलो गाउनु थालेको या एउटा आफ्नो एल्बम भन्ने निकाल्ने के थियो भन्दा, अब त्यस समयमा स्टुडेन्ट, नर्मल एउटा स्टुडेन्ट, अनि पैसा पनि हुन्थेन, विच इज भेरी ट्रु। अनि के भयो भन्दाखेरि मैले के सोचेँ भन्दा एउटा कम्प्लिट 8 गीतको कम्पाइलेसन त म पक्कै पनि गर्न सक्दिनँ, म अफोर्ड पनि गर्न सक्दिनँ थिएँ, होइन। सो मैले के सोचेँ भन्दा, जब तपाईँले एउटा 8 रेकर्ड एउटा एल्बममा 8 गीतलाई तपाईँले राख्नुहुन्छ भने हिट चाहिँ एउटा दुईवटा मात्रै हुन्छ, टु बी भेरी भेरी अनेस्ट, होइन। सो मैले सोचेँ कि एउटै गीत गरौँ र राम्रो गरौँ भन्ने भयो। बट मनभन्दा अघि पनि मैले जस्तै तपाईँले अघि इजाज अली उहाँको नाम लिनुभयो है दाजु, आदरणीय दाजु, उहाँकैबाट पोखाउन सकिनँ भन्ने गीत हामीले अलरेडी 2010 चाहिँ रिलिज गरिसकेको थियौँ। सो लाग्यो कि 2000 अब त्यो गीतले पनि मलाई धेरै घरमा चिनाउने एउटा काम गर्यो। त्यसपछि सो लक्की मी कि हाम्रो डक्टर सुदर्शन तामाङ जो हुनुहुन्छ, जो मन्त्र ब्यान्डको नै उहाँ लिरिसिस्ट कम्पोजर पनि हुनुहुन्छ, होइन, हजुर हजुर, उहाँ नै मूल हुनुहुन्छ। सो उहाँले मलाई भेट्नु भएर भन्नुभयो कि तिम्रो आवाजमा एउटा एकदमै सुट गर्ने गीत मैले लेखेको छु, तिमीलाई सम्झेर लेखेको छु, र एक दिन भेटाउन भनेर उहाँले मलाई लन्चमा इन्भाइट गर्नुभयो गान्तोकमा नै। उहाँ यहाँ सिक्किम युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। सो म गएँ र उहाँले मलाई लन्च पनि गराउनु भयो, आफै पकाएर खिलाउनु भयो, देन उहाँले मलाई यो गीत सुनाउनु भयो। एन्ड एकदमै मिठो गीत थियो, बादमा अरेन्ज पनि भयो एकदमै राम्रो, दार्जिलिङमै गएर हामीले अरेन्ज गऱ्यौँ। तर उहाँको गीत भन्ने उहाँ एकदमै शब्द भारी भारी शब्द छ यो गीतमा, होइन, कसैको कम्पोजिसन गाउनु धेरै सोच विचार गरेर गाउनुपर्छ। तर मैले जस्तो गाएँ यो गीत स्टुडियोबाट इजाज दाजुले उहाँलाई पठाइदिनु भयो, अनि उहाँले भन्नुभयो कि मैले जस्तो सोचेँ तपाईँले त्यस्तै गाइदिनु, मैले जस्तो सोचेँ तपाईँले त्यस्तै नै गाइदिनु भयो भनेर पनि उहाँले भन्नुभयो। र हामीले यसको भिडियो पनि गऱ्यौँ, त्यो त्यस ताकमा यो एकदमै डिफ्रेन्ट प्रकारको भिडियो पनि भएको थियो, भिडियोले पनि धेरै यसलाई उठायो, र दिस इज द स्टोरी बिहाइन्ड मन। त्यसपछि सबैको मनलाई छुन चाहिँ सक्षम भयो मन गीतले। एक्ज्याक्टली, तपाईँको मन जुन गीत छ, गीतको बोल्ने मन छ, त्यसले भनौँ लाखौँ नेपाली श्रोताहरूको मन छुन सफल भएको छ। ओके, नाउ मलाई अर्को गायक जो हामीसँग आज अतिथिको रूपमा, उहाँको पनि गीत चाहिँ जुन अहिलेसम्म पपुलर रहेको छ मनै छ, उहाँको गीतको शीर्षक पनि मनै छ, मन चङ्गा है। आज मन मन एउटा पपुलरली भनौँ न, मान्छेले मन भन्ने गीत सुन्नु भएको छ, उहाँहरूकै गीत रहेको छ, र छिरिङ शेर्पाजी हुनुहुन्छ। छिरिङ शेर्पाजी हजुरको चाहिँ यो जुन क्वारेन्टाइनको डेजहरू छ, यो जुन लकडाउनको अवधि कसरी बिताइराख्नु भएको छ? तपाईँ त विदेशमा हुनुहुन्छ, पक्कै पनि केही गाह्रो अप्ठ्यारो होला, होइन, कसरी बिताउनु हुँदैछ? अब विदेशमा भन्नु पर्दाखेरि अब अहिले अहिलेसम्म हामी अब यहाँ लकडाउन भन्दा हामी चाहिँ आफै चाहिँ सेल्फ क्वारेन्टाइनमा चाहिँ हामी बसिरहेको छौँ घरमा, होइन। अब किनभने यो कुराहरू चाहिँ अब आफैले बुझ्नुपर्ने हुन्छ सरकारले भन्दाखेरि नि, अब किन आफैले नै बुझ्नुपर्ने हुन्छ, किन हामी बाहिर निस्क्यो भने यो रोग चाँडै सर्छ होइन, सबैलाई, होइन। त्यस्तै भन्नु पऱ्यो, अब घरमै बसेर अब टाइम पास गर्ने तरिका नि त्यही थियो, अब भनौँ न, अब
अरू केही हुँदैन, त्यही त अब मैले एकदम खेल्ने भने लुडो लुडो खेल्छौँ बस्छौँ अनलाइन लुडो, यसले नै मलाई घरिघरि चाहिँ अब यो हाम्रो अनलाइन लुडोलाई नै मैले धन्यवाद दिनुपर्छ, यो बेला हामीलाई चाहिँ टाइम पास दिने एकदमै खेल्ने गरेको छु होइन। त त्यसै गरी चाहिँ अब संसारभरिको साथीहरूलाई चाहिँ अहिले एकदमै किनभने सबै ठाउँतिर चाहिँ तपाईँको संसारभरि नै अहिले चाहिँ के अरे लकडाउनको अवस्था छ अहिले भनौँ न, सबै कामहरू अफ छ नि त, सबै कामहरू अफ भइरहेको छ, सबैजनासँग बोल्ने मौका पाएको छु, गीत सुनाउने मौका पाएको छु, त्यही त हो नि। So thank you Chiring ji for being very honest. Hey, yes, of course pahile ludo khelera huncha, pahile git gaera huncha, pahile different all activities ma engage bhayera huncha, we should you know stay at home, kunai pani awastha ma bhare bhitra basnu parcha bhanne kuro thiyo. So let me come to the Raymonti ji again. So Raymonti ji ko jun man bhanne git ko jun ek kisim ko tapai le bhanau na response kind of तपाईँ राम्रो रेस्पोन्स पाउनुभयो सबै ठाउँबाट होइन, एन्ड आई पर्सनली इभन लाइक यो सङ भेरी मच, एकदमै हजुरको गीत मलाई मनपर्छ, आई इनफ्याक्ट लभ इट है। अब यो गीत पछाडिको तपाईँको म्युजिकल करियर चाहिँ कसरी बढ्यो, के कस्तो रह्यो, त्यस पछाडिको टर्निङ पोइन्ट्स, मेबी त्यो गीत नै तपाईँको टर्निङ पोइन्ट बन्यो होला जस्तो लाग्छ होइन, सो के कस्तो भयो अरू तपाईँको लाइफमा त्यहाँ टर्निङ पोइन्ट के भयो भन्दाखेरि गीत बनाउने गीत गाउने र श्रोताहरूलाई आफ्नो गीत राख्ने भन्ने कुरा त द्याट विल गो लाइफ लङ होइन, टिल वी आर अलाइभ। त्यसपछि मलाई लाग्यो कि मैले आफ्नो सोसाइटीलाई पनि केही दिनुपर्छ भन्ने चाहिँ एउटा फिल भएको थियो। यो गीत 2014 यो गीत रेकर्ड भएको हो, तर 2013 मलाई सिक्किम सरकारले एउटा सिक्किम सेवा सम्मान भनेर पनि सम्मानित गर्नुभएको थियो, त्यो स्टेट अवार्ड भनिन्छ यहाँ होइन। सो त्यो चाहिँ मलाई एक प्रकारको बोझ जस्तै भइरहेको थियो, किनभने हामी त एउटा सङ्गीत प्रेमी मात्रै हौँ, हामीले जानेको हो गाउने है, अन्यथा त्यस बाहेक हामी केही जान्दैनौँ। सो मलाई के लाग्यो भने गाउने भन्ने काम भइरहन्छ, बट वाट नेक्स्ट, गाउनु त हर साल एक एकवटा गीत निकाल्नु है, फेमस भइन्छ होला, फ्यान फलोइङ हुन्छ होला, बट द्याट इज समथिङ बिङ एन आर्टिस्ट हामीले कुछ एउटा सोसाइटीलाई पनि दिउँ भन्ने लागेर मैले स्कुलपट्टि काम गर्न थालेँ। सो मेरो गाउने जारी नै थियो, जारी रहन्छ पनि। त्यसपछि मैले अरूहरूको कतिवटा गीतहरूमा पनि गाएँ, कतिजनाको एल्बममा पनि गाएँ, तर त्यसपछि चाहिँ मैले स्कुललाई नै चाहिँ मेन चाहिँ फोकस गरेँ। मेरो यो मनपछि जुन पपुलारिटीहरू पाएँ, एउटा एक्सपेक्टेसन पनि हुन्छ है, गाएर मात्रै भएन, अब के दिने भन्दा आफ्नो भावी पिँढीलाई पनि म्युजिकको थ्रु पनि यु क्यान मेक अ भेरी गुड करियर, अनि म्युजिक नलेज इज भेरी इम्पोर्टेन्ट भन्ने लागेर चाहिँ म चाहिँ स्कुलपट्टि पसेँ। सो त्यसपछि मलाई धेरैजनाको एउटा क्वेरिज पनि थियो कि होइन गाउनु छोड्यो क्या भन्ने कुराहरू पनि भयो, अनि गाउनु चाहिँ छोड्नुहुन्न है भन्ने खालको कुराहरू पनि आउनु चाहिँ आउँथ्यो, र पनि त्यो दुइटै जारी नै छ। सो त्यसरी नै अहिले चाहिँ स्कुल, त्यसपछि चाहिँ म स्कुलपट्टि चाहिँ बेसी डिभोट भएर गएँ। ओके, इन्टरनेटको थोरै समस्या आएको थियो, त्यसको लागि आइ एम एक्सट्रिमली सरी है, हजुरको मैले कुरा सुनिरहेको थिएँ, बट इन्टरनेट एज आई अलरेडी टोल्ड यु बाहिर एकदमै ठुलो पानी परिरहेको छ, गडाङ गुडुङहरू गरिरहेको छ। सो यो पेन्डामिकमा अझ यो जुन गडाङ गुडुङ गरेर चट्याङ आएर पानी पर्दा अझ धेरै डर लाग्दो रहेछ कि, सो त्यो खालको सिचुएसन छ। दो हाम्रो अडियन्स जति पनि हुनुहुन्छ, जति पनि साथीभाइहरूले हामीलाई हेरिराख्नु भएको छ, दे आर भेरी डिसेन्ट, किनभने हाम्रो कतिपय इन्टरनेटमा प्रब्लमहरू आउँदै गर्दा पनि दे आर यु नो काइन्ड अफ अलिकति हामीलाई टोलरेट गरिदिनुहुन्छ। सो थ्याङ्क यू सो मच फर द आवन। सो मैले छिरिङजीलाई चाहिँ एउटा प्रश्न सोध्न चाहेँ, हजुरको जुन अब मनचङ्गा, अब तपाईँको जस जो यो मनचङ्गा गीतको बोल पनि मनचङ्गा, तपाईँ पनि मान्छे नै चङ्गा हुनुहुन्छ होइन, बिकज मैले कतिपय सोजहरूमा सँगै काम गरिसकेको छु, धेरैवटा ठाउँमा हामी सँगै गइसकेको छौँ, भेटघाट पनि एकदम राम्रो थियो पहिला तपाईँ विदेश भनौँ न पोर्चुगल जानुभन्दा अगाडि। सो मनचङ्गा गीत गाइसके पछाडि तपाईँले धेरै ठाउँमा कन्सर्ट्सहरू पनि गर्नु भएको छ राइट, सो अहिलेसम्म तपाईँले कुन कुन देशमा कन्सर्ट्सहरू गरिसक्नु भएको छ? मैले अब आजको दिनसम्म लगभग मेरो सुरुवात भनेको चाहिँ तपाईँको टर्निङ पोइन्ट भनेको तपाईँको मेरो इजरायलबाट थियो, अहिले मेरो पहिलो सो भनेको मेरो विदेशी जुन चाहिँ एउटा के अरे जुन चाहिँ मैले एउटा पहिलो कार्यक्रम गरेँ, विदेशी कार्यक्रम, वैदेशिक कार्यक्रम, त्यो चाहिँ हाम्रो के अरे इजरायलमा भएको थियो।
त्यो जना भएको थियो। त्यसपछि त्यो एउटा लोसार कार्यक्रम थियो, त्यो बेला मलाई चाहिँ एउटा लोसारको अवसर पारेर हाम्रो शेर्पा सङ्घ इजरायलले मलाई एकदमै इन्भिटेसन दिनुभएको थियो, तर त्यहाँ म पुगेँ। त्यसपछि लगातारै अब भनौँ न सुरुवात मेरो भएको चाहिँ खास इजरायल भयो, इजरायलबाट हो। त्यसपछि चाहिँ मैले लगातार तपाईँको अर्को वर्ष दुबईमा गरेँ, त्यसपछि दुबईमा त्यसपछि आएर तपाईँको मलेसियामा गरेँ, मलेसिया त्यसपछि चाहिँ तपाईँको के अरे अनि हाम्रो बहराइन, बहराइन तपाईँको चाहिँ बहराइन हुँदै तपाईँको सिक्किममै गरेँ मैले, तपाईँको सिक्किम तपाईँको चाहिँ सिक्किममा गरेँ, त्यसपछि आएर तपाईँको सिङ्गापुरमा गरेँ, सिङ्गापुर मलेसिया हुँदा हुँदा युरोप कन्ट्री पनि छिरेँ म, युरोप कन्ट्री पनि छिर्नु भएँ। जस्तो तपाईँको चाहिँ के अरे बेल्जियममा गरेँ, स्विजरल्यान्डमा गरेँ, फेरि गर्ने क्रम जारी छ अझै यो पछि तपाईँको चाहिँ। एकदमै तपाईँको जुन बजारमा मनचङ्गा गीत आइसके पछाडि तपाईँले विभिन्न ठाउँमा गएर नेपालमा त धेरै कन्सर्ट गरिसक्नुभयो, देन अब्रोडमा पनि गएर तपाईँले धेरै कन्सर्ट गर्नुभएको छ, अझै तपाईँको भनौँ न आगामी दिनमा पनि यस्तो कन्सर्टहरू अझै धेरैभन्दा धेरै होस् र तपाईँले धेरैभन्दा धेरै नेपाली श्रोताहरूको मन जित्न सफल हुनुहोला भन्ने कुरामा मैले हजुरलाई शुभकामना शुभेच्छा व्यक्त गर्न चाहेँ। र मैले रेमन्तीजीलाई जुन एउटा हाम्रो भनौँ न अफ द रेकर्ड एउटा कुराकानी पनि भएको थियो, जुन तपाईँको नयाँ गीत है लेट्स से नयाँ गीत नै भन्नु कोरोनाको सँग रिलेटेड गीत छ, जो चाहिँ मस्ट प्रोबेब्ली टुमरो अर डे आफ्टर टुमरो गीतको बारेमा भन्ने, किनभने मैले इजाज दाको थ्रुबाट त्यो गीतको बारेमा मैले हल्का जानकारी पाएँ, यस हजुर चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ यो खालको थ्याङ्क्स गिभिङ गीतको लागि भन्दाखेरि इभन आई वाज भेरी एक्साइटेड के कसरी अब यति राम्रो यो कन्सेप्टमा चाहिँ गीत गर्न पायो भने राम्रो हुन्छ भन्ने खालको सोच थियो। सो जति पनि हामीलाई हेरिरहनु भएको छ हजुरको फ्यान्सहरू जति पनि हुनुहुन्छ उहाँलाई यो गीतको बारेमा बताइदिनु, बिकज दे आई थिङ्क दे आर वेटिङ फर यो सङ। यो गीत चाहिँ एक्चुली हामीले बेसी पनि यो सल्लाह गऱ्यौँ न, यो चाहिँ के भइरहेको छ भने अब सारा संसार नै अहिले मार्मिक भएर गइराखेको छ होइन, अब हजारौँ हजारौँ लाखौँ लाखौँले आफ्नो ज्यान पनि गुमाउनु भएको छ होइन, टच वुड हामी अहिले सेफ छौँ तर संसार सेफ छैन, त्यसैले गर्दा भित्री मनमा एउटा दुःख सबैकोमा छ है। तर रात पछि दिन भनेको जस्तै होइन, अब यो दिन पनि हटेर जान्छ, बट वाट वी निड इज द एन्करेजमेन्ट राइट नाउ है, अनि हामीले एकअर्कालाई साथ दिउँ भन्ने सोचले चाहिँ मैले इजाज दादालाई कल गरेँ, कति म्याक्सिमम् एक हप्ता अघि कल गरेँ अनि दादाले भन्नुभयो लु गरौँ न भन्नुभयो, बट शब्दले निकाल्नु चाहिँ धेरै गाह्रो भइराखेको थियो र यसलाई शब्द सङ्गीत दुइटै इजाज दाले दिनुभयो, हामीले एउटा कन्सेप्ट गऱ्यौँ कि यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ, अनि एउटा यो चाहिँ मार्मिक हो तर उदास हुने होइन, बट दिस इज द टाइम टु कम है लेट्स कम टुगेदर भन्ने एउटा सोचले बनायौँ र गीत अति नै मिठो भएको छ। हिजो मात्रै रेकर्ड गऱ्यौँ है, दादाले सबै अरेन्ज गरेर पठाइदिनु भएको थियो अनि यहाँ पासेसहरू पाउनु धेरै गाह्रो भइरहेको छ अहिले, अब हामी सबै लकडाउन छ र हामीले एडमिनिस्ट्रेसनलाई एकदमै सपोर्ट गर्नुपर्छ है, अनि सानो सानो कुरामा रोडमा हिँडेर बाटोमा हिँडेर हुँदैन, तर यो हिजो मैले गर्नै पर्ने कुरा थियो र हामी बिहानै मैले मेरो बहिनीलाई लिएर मेरो घरबाट गाडीमा गयो भने त 20 मिनट जस्तै हो तर हिँडेर जाँदा चाहिँ अलिक गाह्रै हुँदो रहेछ, अनि एक घन्टा लगभग एक घन्टा अलिकति बेसीको बाटो हिँडेर गएर दिनभरिमा रेकर्ड सकेर पनि घर फर्क्यौँ हामी बेलुका, अनि मैले पठाएँ अनि आज दिनभरि नै मिक्सिङ हामी म अघि दिनसम्म पनि इजाजदासँगै कुरा भइरहेको थियो, उहाँ अहिले मिक्सिङमा बसिसक्नु भएको छ, सो बाहिर गएर भिडियोहरू गर्नु मिल्दैन अहिले, अनि फुटेजेसहरू नै हामीले कलेक्ट गरेको छौँ, जस्तै यहाँनिर अब यो रोडमा हिँडिराखेको जति पनि पेट्स स्ट्रे डग्सहरूलाई खाना खिलाएको भिडियोदेखि लिएर हामीले यो फ्रन्ट वरियर जति डक्टर्स हुनुहुन्छ, सफाइ कर्मचारी हुनुहुन्छ, अनि पुलिसहरू हुनुहुन्छ र अफिसबाट जतिजनाले पनि अब हाम्रो निम्ति खटिराख्नु भएको छ उहाँहरूको फुटेजेसहरू लिएको छौँ, र हामीले अस्ति यहाँनिर जो हाम्रो हामीलाई बेलुका 9 बजी फ्रन्ट वरियर्सको लागि हामीले क्यान्डल बाल्नु भन्ने जुन चाहिँ एउटा अभियान भएको थियो त्योहरूको सबै फुटेज मिलाएर हामी भोलि दिनभरि गरेर पर्सि चाहिँ हामी वी आर होपिङ कि रिलिज गरिहाल्ने हालिहाल्ने भन्ने सोचेको छौँ, अनि गीत एकदमै मिठो भएको छ, हुन त मैले आफै गाएको छु तर यो कम्पोज नै यति मिठो भएको थियो अनि
अरेन्जमेन्ट त झन् के छ अनि अब मलाई आशा छ कि सबैले मन पराउनुहुन्छ होला अनि यसलाई सिक्किमलाई मात्रै सोचेको होइन यो सारा संसारलाई नै रिलेट हुने कुरा जहाँ जहाँ हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ है जहाँ जहाँ हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ उहाँ सबैलाई नै डेडिकेट गरेर चाहिँ हामीले यो गीत कम्ती समयमा तर मनबाट बनाएको छौँ आशा छ कि मन पराउनुहुन्छ होला भन्ने चाहिँ लागेको छ अनि शब्दहरू एकदमै राम्रो छ होइन जस्तै अब यो पल पनि बितेर जानेछ है भोलि आउनेछ अनि आफू पनि बाँचौँ सबैलाई बचाउँ भन्नेमा चाहिँ हामीले गीत बनाएको छौँ जति पनि हामीलाई हेरिरहनु भएका जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई जसरी रेमन्तीजीले भर्खरै मात्र भन्नुभयो अहिलेको हाम्रो जुन पेन्डामिकमा चाहिँ कसरी चाहिँ हामी गर्ने भन्दाखेरि आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ यो चाहिँ हाम्रो मेन मोटो रहनुपर्छ सो हेल्पिङ इच अदर इज भेरी इम्पोर्टेन्ट बट सोसियल डिस्टेन्सिङलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ सो हजुरको जुन भोलि वा पर्सि भनौँ है मोस्ट प्रोबेब्ली पर्सि आउने हामीले सबैजनालाई जसरी जानकारी छ मैले लाइट गए पनि यो सोलाई मैले स्टप गर्दिनँ है कन्टिन्यू हामी जान्छौँ सो लाइट गएको छ काइन्डली जति पनि हामीलाई हेरेर बस्नुभएको महानुभावहरू हुन्छ एडजस्ट गरिदिनु होला सो हजुरको त्यो जुन नयाँ गीत पर्सि आउनेवाला छ त्यो गीतको हामीले फर्स्ट पार्ट सुन्न सक्छौँ अहिले हजुर हजुर मिल्छ कि म कोसिस गर्छु है यो महामारीको यी दिनहरू निश्चय जानेछ एक दिन यो पल पलको सम्झना पलमै बिर्सि जानेछौँ हामीले फर्किआउनेछ रमाइलो दिन खुसियालीहरू बोकी फेरि फुल्नेछ ती फुलहरू केही छन्नाई मुरझाए पनि हामीलाई विश्वास भरोसा छ हाम्रो देशमा हामीलाई आस्था भरोसा छ हाम्रो सिक्किममा यसरी नै भएर जान्छ विश्व बेस्ट अफ लक है हजुरको गीतले चाहिँ धेरैभन्दा धेरै नेपाली श्रोताहरूले चाहिँ हजुरको गीत सुनिसके पछाडि उहाँहरूलाई सुरक्षित बस्न है र यो पेन्डामिकमा आफूलाई भनौँ न मोटिभेटेड राख्नको लागि प्रेरणा मिलोस् है त्यसको लागि व्यक्त गर्न चाहेँ सो छिरिङजी हुनुहुन्छ हामीसँग होइन मैले छिरिङजीलाई पनि अरू केही प्रश्न नगरिकन एउटा गीत सुन्न चाहेँ हजुरको भनौँ न एउटा गीत पहिलो कुरो भनेको हजुरको गीत हामी पछि सुन्नेछौँ अघि हाम्रो जुन अफ द रेकर्ड कुराकानी भए अनुसार हजुरको त्यो एउटा गीत थियो नि हजुरले भन्दै गर्नुभएको त्यही गीत सुनाउ न त हामी ओके तपाईँको हाम्रो एउटा गीत रहेको छ हाम्रो मङ्गलेर हट ब्यान्डको चाहिँ म एकदम फ्यान पनि हो उहाँको चाहिँ पहिलादेखि नै हाम्रो राजु दाईको चाहिँ र अहिले पनि छु भनौँ न यो गीत चाहिँ तपाईँको मेरो नेपाल भन्ने चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ हाम्रो के अरे मेरो नेपाल गीत भन्ने गीत चाहिँ अब म गाउन गइरहेको छु हामी लाइभमा जाने हो कि दाई गिटार बजाएर अलिकति नमिल्ला अहिले प्रब्लम आइरहेको छ मैले यहाँनिर गिटार चाहिँ तपाईँले भने अनुसार राखिसकेको थिएँ बट प्रब्लम के हो भनेदेखि होइन र तै पनि म पछाडिबाट तपाईँलाई गरिदिउँला ल हुन्छ हुन्छ ओके म गाउन गइरहेको छु एउटा तपाईँहरूको मेरो नेपाल भन्ने गीत तिमीलाई जहाँ जहाँ याद आइरहन्छ यो खोला यो नाला यो पहाड र जङ्गली मलाई बोलाइरहन्छ मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो ओके थ्याङ्क यू सो मच ओके हजुर
ओके थ्याङ्क यू सो मच चिरिङजी फर युर सङ अभियसली तपाईँ विदेशमा हुनुहुन्छ र यति बेला नेपाललाई धेरैभन्दा धेरै मिस गरिराख्नु भएको छ होइन सो वी टु आर मिसिङ यु है हजुरलाई हामीले पनि मिस गरिरहेको छौँ र रेमन्तीजी तपाईँ जुन किसिमले सङ्गीतमा आउनुभयो होइन सङ्गीतमा आउँदै गर्दाखेरि तपाईँको के जस्तै फ्यामिली ब्याकग्राउन्ड नै अलिकति म्युजिक रिलेटेड थियो कि हाउ यु गेट इन्सपायर्ड भनौँ न कस्तो के थियो कसरी चाहिँ तपाईँ सङ्गीतमा आउनुभयो मिश्रण छ मेरो त्यस्तै त्यस्तो ठुलो ब्याकग्राउन्ड त होइन है बट म मेरो माओलीमा बोजूसँग हुर्केको भएको कारणले बोजू गाउने चाहिँ होइन बट बोजूले सानैदेखि मलाई त्यो सुनकेसी रानीको कथाहरू चाहिँ गीत गाएर सुनाउनुहुन्थ्यो त्यो उहिले उहिले नि हजुर उहिले उहिले नि जस्तै अब अहिले त हामीले स्टोरी भन्दाखेरि सररर बोलेर भन्छौँ होइन उहिले चाहिँ गाएर भन्नुहुन्थ्यो बोजूले जस्तै झरा न झरा सुनके सिरानी लगन बिति गयो यो प्रकारले गाएर भन्नुहुन्थ्यो कि बोजूले मलाई सो त्यसरी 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 गाएरै सुन्थेँ मतलब बोजूको हातबाट त्यसपछि मेरो एउटै मामा हुनुहुन्छ कान्छा मामा है मतलब मेरो मामा एकजनै हुनुहुन्छ उहाँ पनि एकदमै राम्रो गायक भन्दा पनि असल उहाँ चाहिँ शब्दकार हुनुहुन्छ अनि कम्पोजर हुनुहुन्छ भले मामा त्यति बाहिर निस्किनु भएन तर उहाँमा त त्यो कला थियो त्यसपछि म एउटा साई भक्त भएको कारणले गर्दा सानो छ वर्ष साढे छ वर्ष हुँदादेखि नै हामीलाई बाल विकास पठाउनु भयो है अनि बाल विकासबाट चाहिँ हामीले धेरैभन्दा धेरै सङ्गीत सिक्ने मौका पायौँ यो फर्मल ट्रेनिङ नभए पनि भजन भन्ने कुरा अलरेडी कति मिठो हुन्छ है रागमा हुन्छ सो भजन गाएर नै म हुर्केँ सो आई बिलिभ इट्स अ मिक्सचर अफ मेरो बोजू अनि त्यसपछि भगवान्को आशीर्वादले नै त्यसरी नै त्यसरी मलाई सङ्गीतप्रति आकर्षित बनाउँदै गयो तर सिक्ने धेरै कोसिस गरेँ अब हामी जब सानो हुन्थ्यौँ त्यो समयमा अब 96-97 जब अब 6-7 पढ्थ्यौँ यो थिएन भोकल ट्रेनिङ्सहरू थिएन है सिक्किममा अनि अब सिक्नु पनि पाइनँ कोसिस धेरै गरेँ तर सिक्नु पाएन अब घरको आर्थिक अवस्थाले बाहिर गएर पढ्ने पनि कुरा मिलेन जबकि मैले आफ्टर क्लास 12 ग्रेजुएसनमा मैले धेरै कोसिस गरेको थिएँ बाहिर कलकत्ता गएर सङ्गीत सिक्ने भन्ने बट आर्थिक अवस्था त्यस्तै भएर हामी अब घरबाट मिलेन जुरेन मलाई जुरेन भन्छु म मिलेन पनि भन्दिनँ जुरेन सो तर पनि अब एउटा आवाज भन्ने कुरा त भगवान्ले एक त पहिला दिएर पठाएको हुनु पर्यो त्यसपछि तपाईँले पलिस गर्नु पर्यो होइन हजुर गिफ्टेड हुनु पर्यो सो आई फिल रियली ब्लेस्ड कि मलाई भगवान्ले एउटा आवाज दिएर पठाउनु भयो है बट आई एम सो मच ग्रेटफुल कि मैले आज एउटा शास्त्रीय सङ्गीत नसिके पनि अब आउने भावी पिँढीलाई आजको दिनमा 1000+ बेसी नानीहरूलाई हाम्रोबाट पास गराएर पठाइसकेको छौँ अहिले नै 500 जस्ता नानीहरू सिकिराख्नु भएको छ सो आई विल नेभर रिग्रेट द्याट आई कुड नट लर्न म्युजिक बट आई विल रिग्रेट यदि मैले चाहिँ यो स्टेप लिएर स्कुल खोलेर नानीहरूलाई अब नपढाएको भए चाहिँ आई कुड हेभ रिग्रेटेड सो त्यही त्यही हो छ मेरो म्युजिकमा चाहिँ यो प्रेरणा भन्ने नै हजुर हजुर यसरी नै चलिरहेको छ होपफुली यसरी नै चल्छ मलाई तपाईँले यो भन्दै गर्दाखेरि एउटा के चाहिँ माइन्डमा खेल्यो भन्दाखेरि आई फोकस नेम है कसले भनेको मेबी बिल गेट्स हो कि को थाहा छैन मलाई है इफ आइएम रङ प्लिज करेक्ट मी बट त्यो भनेको छ अरे नि गरिब जन्मिनु चाहिँ ऊ होइन तर गरिब मर्नु चाहिँ ठुलो उयो हो भने के समथिङ लाइक तपाईँले आफैले सिक्नु पाएन त्यो लाइक अब एउटा तपाईँको त्यस्तै एउटा परिस्थिति एउटा त्यो भयो तर मैले कसैलाई नसिकाइकन लानु पर्दाखेरि त्यो चाहिँ मैले लागि एउटा ठुलो बाटो हुन्थ्यो द्याट्स भेरी गुड है अब तपाईँले लाइफमा फर्स्ट टाइम गाउनु भएको गीत कुन थियो फर्स्ट टाइम त सायद स्कुलमा होला खामोसी धेरै हामीले त्यो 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 बेलामा हामीले कविता कृष्णमूर्तिलाई पुरै फलो गर्थ्यौँ अनि कविता कृष्णमूर्ति नै हुनुहुन्थ्यो हामी जब केटाकेटी थियौँ त्यति बेला चाहिँ यो खामोसीको गीतहरू बज्दा स्कुलको फर्स्ट टाइम माइकमा चाहिँ मैले म पाल्चुनाम गर्ल्स यहाँ गर्ल्स स्कुल त्यहाँ पढ्दा चाहिँ मैले माइकमा यदि माइकमा गाएको त्योभन्दा धेरै अघि गाएँ होला भजनहरू गाएँ होला बट माइकमा मैले गाएको चाहिँ क्लास 6 हुँदा कविता कृष्णमूर्तिको मौसम के सरगमको सुम भन्ने नै गाएँ जस्तो लाग्छ हजुर थरहरू कामेको थियो घोडाहरू सबै कामेको थियो त्यस बेला तपाईँले याद दिलाइदिनु भयो त्यो पनि अडियन्सको अगाडि गीत गाउँदै गर्दाखेरि एकदमै गाह्रो हुन्छ र वाट अबाउट यू चिरिङजी तपाईँले चाहिँ जिन्दगीमा फर्स्ट टाइम गाउनु भएको गीत कुन थियो
हजुर सुनिन मैले जीवनमा फर्स्ट टाइम गाएको गीत भनेको हाम्रो तपाईँको चाहिँ के अरे अरुण थापा, अरुण थापाको चाहिँ तपाईँको हाम्रो स्वर्गीय गायक हाम्रो अरुण थापाको चाहिँ भुल भुल लाग्यो मलाई भनेको थियो एउटा त्यो गीत चाहिँ भनौँ न। मैले यो गीत तपाईँको सायद मैले स्कुलमै गाएको थिएँ नेचरमा स्कुलमै तपाईँको चाहिँ के अरे प्यारेन्ट्स डे हुँदाखेरि त्यो गीत र अनि अर्को तपाईँको चाहिँ के अरे ग्लुमी गाइजको आकाशमा चिलुडु भन्ने गीत चाहिँ तपाईँको त पछिल्लो दिनहरूमा मैले पर्सनली धेरैवटा सोजहरूमा तपाईँलाई देखिरहँदाखेरि त त्यो आकाशमा चिलुडे त्यो गीतहरूको पनि एउटा जुन एउटा भनौँ न मिक्स भर्जन पनि तपाईँले खुबै कस्तो सिङ्गरको रूपमा लिन्छु भन्दाखेरि एनर्जेटिक सिङ्गर के आफू पनि मजाले नाच्ने र अडियन्स सबैलाई पनि एकदमै नचाउने इन्टरटेन फुल्ली गराउनुहुन्छ होइन। सो तपाईँको जुन आफ्नो जुन हजुरले अफिसियली गाइसक्नु भएको गीत र तपाईँले जुन गीतबाट चर्चा पाउनुभयो जुन गीतले गर्दा तपाईँले देश विदेश यात्राहरू गर्नुभयो मनचङ्गा होइन त्यो गीत हाम्रो लागि छोटो गुनगुनाइदिनुहोस् न त ल। हुन्छ तपाईँको अब अब गिटार भएको भए गिटारमै गाउनु हुन्छ तर त्यही पनि ठिकै छ अब यस्तो अब यो अब संरचना चल्नुपर्ने हुन्छ हामी नि होइन त्यही भएर चाहिँ अब तपाईँलाई थोरै एउटा गुनगुनाइन्छु गीत चाहिँ मेरो गीत छ जुनलाई सोधे रे यो मनलाई के भयो यो मनसँग सोधे रे यो आफूलाई के भयो मन चङ्गा चङ्गा भई उडी गयो मन चङ्गा चङ्गा भई तिम्रो त्यो मन छुनलाई। थ्याङ्क यू यसरी हल्का यो चाहिँ वोइस इन सङ है एकदमै राम्रो गीत छ र पक्कै पनि जति पनि महानुभावहरूले हामीलाई प्रत्यक्ष फेसबुक मार्फत हेरिरहनु भएको छ हजुरले उहाँको गीत सुन्न चाहनुभएको अवस्थामा युट्युबमा गएर मनचङ्गा बाई छिरिङ शेर्पा भनेर सर्च गर्न सक्नुहुन्छ। एन्ड लेट्स कम टु आवर भेरी वर्सटाइल सिङ्गर रेमन्तीजी, हजुरको पनि मैले मन भन्ने गीत सुन्न चाहेँ इफ इट्स पोसिबल। हजुरको त्यो मैले लाइभ सुन्ने एउटा ठुलो धोको पनि थियो राइट। सो सुन्नुहुँदैछ रेमन्तीजी मलाई? हजुर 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 सुनिरहेछु। प्लिज प्लिज फर आवर अडियन्स जतिले पनि हेरिरहनु भएको छ एन्ड अफकोर्स मन भन्ने गीत त अब लगभग लगभग मैले भनिसकेँ धेरैजना भनौँ न नेपाली यङ्स्टर्सहरू मात्र नभएर सबै नेपाली हरेक जेनेरेसनको मान्छेको मन मनमा भनौँ न बसेको गीत छ यो मन भन्ने। सो आवाज यति मिठो छ तपाईँको होइन, सो हजुरलाई मैले लाइभ यो गीत चाहिँ हामीलाई सुनाइदिनको लागि अनुरोध गरेँ। हुन्छ मन मेरी मन कहाँ उडेर गयो तिमी मन मेरी मन कहाँ उडेर गयो तिमी अरूले के भन्दा म तिम्रै नै सुन्छु तिमीलाई नै सोधेर सपनाहरू बुन्छु कसको जालामा अल्झिन्छौ कहिले मेरो सुन्न भुलिदिन्छौ मन मेरी मन कहाँ उडेर गयो तिमी वन्डरफुल सो पिसफुल सो अमेजिङ एकदमै मिठो आवाज छ रेमन्तीजी हजुरको एज यु सेड गॉड गिफ्टेड आवाज है यो आवाज हजुरको जुन किसिमको आवाज तपाईँले पाउनु भएको छ इट्स लाइक भनौँ न हाम्रो पनि एउटा प्रपर्टी हो यो चाहिँ भनौँ न जति पनि नेपाली म्युजिक लभर्सहरू छ होइन त्यो जति पनि नेपाली गीत सङ्गीत मन पराउने महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा यो प्रपर्टीकै रूपमा मान्छु किन भन्दाखेरि तपाईँको त्यतिको आवाज छ र हामीले तपाईँको यो आवाजमा मिठो मिठो गीतहरू सुन्न सकिरहेका छौँ है। सो मनभन्दा तपाईँको अरू गीतहरू पनि धेरैवटा गीतहरू छन् होइन ती मध्येमा तपाईँलाई पर्सनल फेभरेट चाहिँ कुन रहेको छ हजुरको? पर्सनल फेभरेट चाहिँ छैन, मलाई सबै नै मनपर्छ जस्तै पुखाउन सकिन पनि एकदमै यो प्रचलित भएर गएको अनि त्यो प्रकार त्यो त्यस ताकमा यो एउटा फर्स्ट काइन्ड अफ सङ भनेर पनि आएको थियो है पुखाउन सकिन प्रीतिका कुराहरू भन्ने
जो यो हाम्रो आदरणीय डलसिंह केला अङ्कलले लेख्नु भएको थियो अनि हाम्रो सुरेन वर्मे दाजुले यसलाई अरेन्ज गरिदिनु भएको थियो. सो मलाई लाग्दैन कि छान्नु सक्छु जस्तो. सबै नै आफ्नो आफ्नो जग्गामा सबै गीत नै मेरो फेभरेट नै छ अनि सबैले मन पराइदिनु पनि भएको छ. आफ्नो जति पनि भनौँ न क्रिएसन इज लाइक आफ्नो बच्चा पनि हुन्छ. अलिकति छुट्याउन सक्दैन है त्यो. सो तपाईँले पनि त्यही भन्नुभयो. बट तपाईँले आफ्नो गीतमा त्यो एक किसिमको भनौँ न छुट्याउन नसके तापनि अरू सिङ्गर्सहरू धेरैजना हुनुहुन्छ नेपाली इन्डियन सिङ्गर्सहरू उहाँ सिङ्गर्सहरूको सङहरू जति धेरै छन् त्यो गीतहरू मध्येमा चाहिँ तपाईँलाई एकदमै मन पर्ने चाहिँ कुन छ गीत अरूहरूको अरूहरूले गाउनु भएको गीतहरू? हजुर मतलब यो ओभरअल पुरानो नयाँ सबैमा सबै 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 हजुर सबैमा चाहिँ हुनु त मलाई कतिजना मेरो साथीहरूले चाहिँ भन्नुहुन्छ अरुणा लामाको गीत उहाँको कति सबैलाई नै मनपर्ने गीत. तर मलाई कतिले भन्छ बेसी नसुन है तिमी स्ट्रेसमा जान्छौ भन्नुहुन्छ कि. तर मलाई चाहिँ एकदमै मन छुने गीतहरू चाहिँ मलाई श्रद्धेया अरुणा लामाज्यूकै गीतहरू मनपर्छ अनि मलाई शान्ति थटाल आन्टीको कम्पोजिसन्स पनि मनपर्छ. मलाई सम्हालेर राख पनि धेरै मनपर्छ होइन. मलाई नयाँ भन्दा चाहिँ पुरानो गीतहरूमा त्यो पनि म प्राय आफ्नो एक्लै रुममा हुँदा चाहिँ गुनगुनाउनु मन पराउँछु किनभने अरू बेला चाहिँ स्कुल गइन्छ स्कुलको कामले स्कुलकै अब अरू प्रकारको सङ्गीतहरू सुन्दा नै त्यहीँ आफ्नो ध्यान हुन्छ है. बट एक्लै घरमा हुँदा र एक्लै समय बिताउँदा चाहिँ मलाई पुरानो गीतहरू नै मनपर्छ स्पेसली नयाँ भन्दा चाहिँ. मलाई किनकिन कुन चाहिँ भने कर्मैले हजुर र गीतैमा म भुले भन्ने गीत चाहिँ मलाई आफूलाई भनेको जस्तो लाग्छ. त्यो गीत चाहिँ तपाईँलाई थाहा भयो होला है सबैले भन्थे लयालु फुल भई भन्ने. यो चाहिँ मलाई नै भनेको जस्तो लाग्छ. म यो निभाउनु चाहिँ सक्दिनँ होला कि अघिको दुई लाइन चाहिँ गाउँछ है. सबैले भन्थे लयालु फुल भई आँखामा फुल छु कर मैले हजुरा गीतमा म भुले. माफै भन्थे जिन्दगी आफै हातले लिछु कुन दिनले हजुरा गीतमा म भुले. कर मैले हजुरा गीतमा म भुले. यो चाहिँ मलाई किन लाग्छ भने चाहिँ मेरो घरबाट अब हामी एउटा है मध्यम वर्गबाट हुर्केको हो अनि पापाहरूको आमाहरूको के हुन्छ एउटा पढेर छोरी एउटा ग्रेजुएट टिचर भइदिए पनि हुन्थ्यो भन्ने एउटा फिल है सबैकै नै हुन्छ. तर मलाई मैले चाहिँ सानैदेखि भन्थेँ कि होइन म चाहिँ गाउँछु म गाएरै जिन्दगी बिताउँछु भन्थेँ. अब त्यो बेलामा किन भन्थेँ म थाहा छैन मलाई होइन. बट वन्स द मोमेन्ट आई केप्ट ग्रोइङ अप तब मलाई लाग्यो कि होइन सङ्गीत नै जीवन हो भयो. मलाई कतिले भन्नु म तिमी त सिकेको छैनौ हाउ यु क्यान से द्याट यु विल सर्भाइभ इन म्युजिक है विथ म्युजिक भन्ने कुराहरू पनि भएको थियो. तर मलाई चाहिँ लाग्थ्यो होइन म चाहिँ सङ्गीतमै बिताउँछु सङ्गीतमै बिताउँछु भन्ने चाहिँ आई हेड नो आइडिया कि भगवान्ले यसरी मेरो टर्निङ पोइन्ट राखिदिनु भएको थियो र कुनै दिन गएर एउटा सङ्गीतलाई दिने शिक्षा दिने एउटा यसरी स्कुल खोल्छु भनेर पनि सोचेको थिइनँ है. सो आई रियली रिलेट टु दिस सङ कि कर्मैले हजुर र गीतमा म भुले भन्ने चाहिँ मलाई एकदमै उहिलेदेखिकै फेभरेट. त्यस्तै पनि गीत गाउँदै गर्दाखेरि मेरो थोरै इन्टरनेटको कनेक्सन भएर हजुरको भोइस चाहिँ काटिरहेको थियो एन्ड आफ्टर यो सङ मैले हजुरलाई भनौँ न एकदमै थपडी बजाएर एप्रिसिएट गर्नुपर्ने चाहिँ त्यो त्यो पार्ट चाहिँ छुटिरहेको थियो किनभने अलिकति इन्टरनेटको समस्या थियो. सो थ्याङ्क यू सो मच फर दाजु है एकदमै राम्रो गाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. एन्ड यस अफकोर्स हजुरले जसरी भन्नुभयो मैले म्युजिकमा धेरैजना मान्छेको चाहिँ एउटा के भनौँ अब सोचाइ चाहिँ नेपाली म्युजिकमा चाहिँ त्यो एक किसिमको करियर छैन भन्नेमा चाहिँ तपाईँले चाहिँ एउटा भनौँ न उहाँहरूलाई चाहिँ उदाहरण भनेर देखाइदिनु भएको छ कि नेपाली म्युजिक इन्डस्ट्रीमा पनि राम्रोसँगले क्यापेबल सिङ्गर भएको अवस्थामा राम्रोसँगको भनौँ न म्युजिकल नलेज भएको अवस्थामा एन्ड अफकोर्स गड गिफ्टेड आवाज भएको अवस्थामा चाहिँ वी क्यान सस्टेन भन्ने चाहिँ तपाईँले एउटा भनौँ प्रुफ गरिदिनु भएको छ. त्यसको लागि धेरै धेरै धन्यवाद. एन्ड राइट नाउ यो सोमा चाहिँ अब धेरैजना धेरै भनौँ न म्युजिकल
करियरको लागि अप्रोच गर्दै गरेको भनौँ न यङ्स्टर्सहरूले पनि हामीलाई हेर्नुहुन्छ. सो हजुरहरूले पनि सुनिसक्नु होला म्युजिकलाई राम्रोसँगले गर्नुहोस्, राम्रोसँगले गर्नुभएको अवस्थामा फ्युचर छ, तपाईँले त्यो फ्युचरको लागि सुर्ताउनु पर्दैन. बट यु निड टु बी अ भेरी यु नो द जेन्युन ट्यालेन्ट भनौँ न, होइन जेन्युन ट्यालेन्ट चाहिँ हुनुपर्ने चाहिँ हुन्छ. सो छिरिङजी, छिरिङजीको चाहिँ मैले फेभरेट गीत सोध्न चाहे हजुर कुन छ? हजुर धेरै मुभ गरिराख्नु भएको छ, त्यही भएर क्यामेरा एकदम हलिरहेको छ. प्लिज काइन्डली इफ इट्स पोसिबल एउटै ठाउँमा बसिदिनु होला. र हजुरको पर्सनल फेभरेट गीत चाहिँ को छ, कुन छ? मेरो पर्सनल गीत भन्दा नि प्रायः मेरो मैले प्रायः सो हिन्दी नेपाली प्रायः सब सुनेर आउँछु गीत त प्रायः सो. हजुर तपाईँको हिन्दी नेपाली सबै सुन्नुहुन्छ? मेरो फेभरेट भनेको चाहिँ कैलाश खेरको चाहिँ कैलाश खेरको तपाईँको चाहिँ सया भन्ने गीत हो. अमेजिङ, एकदमै राम्रो गीत रहेको छ. हजुरको के छ यो सया? हामीले सुन्ने मौका पाउँछौँ हजुरको भनौँ न, अहिले के छ हजुरको? बिकज हजुरले सया भन्ने गीत तपाईँहरूलाई अब सुनाउनु पर्ला नि. तपाईँले भनिसकेपछि अब तपाईँले अब जति पनि अब अडियन्सहरू हुनुहुन्छ तपाईँले लाइभ हेर्दै हुनुहुन्छ भनेपछि अब हल्का गुनाउनै पर्ने होइन? हजुर हजुर हजुर. तपाईँलाई म थोरै गुनाउनु धेरै गुनाउनु किनभने अब जसरी हामीले इन्स्ट्रुमेन्ट गाउँछौँ इन्स्ट्रुमेन्ट गाएको जस्तो हुँदैन, त्यही पनि एउटा थोरै गुनगुनाएर छ तपाईँलाई होइन? हजुर. हिरे मोती मैं ना चाहूं, मैं तो चाहूं संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया. तू जो छूने प्यार से आराम से मर जाऊं, आजा चंदा बोह में तुझ में गुम हो जाऊं, मैं तेरे नाम पे मर जाऊं सैया. Thank you so much, Chiranjeev, for your wonderful song, Saiya Kailash Kher ko nikai nai lokapriya geet ra भनौँ न हाम्रो लगभग लगभग हामी सबैजना नाइन्टिज किड्सहरूको चाहिँ यो भनौँ न भर्खर भर्खर यो गीतहरू आउँदै गर्दाखेरि हामीले धेरै खुब एकदमै मन पराएको गीत, रुचाएको गीत रहेको छ. र यो गीतको लागि यो जुन एउटा मेमोरी रहेको थियो सैया गीतसँग हाम्रो पनि मेरो धेरै सम्झनाहरू छ, त्यसलाई रिकल गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद. एन्ड इभन इट्स भेरी टफ टु सिङ, यो गीत गाउन एकदम गाह्रो छ है, त्यो भएर पनि मैले यति गीत यो गीतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. एन्ड रेमन्दीजी र छिरिङजी, तपाईँहरूको के छ भन्दाखेरि मैले हजुरहरूलाई कार्यक्रमको फर्मेटको बारेमा जसरी जानकारी गराएको थिएँ, वी टेक यु नो द कमेन्ट्स अफ आवर अडियन्स अल्सो, होइन धेरैवटा कमेन्ट्सहरू आइरहेको छ, कमेन्ट्सहरूलाई लिनुपर्ने हुन्छ. एन्ड अफकोर्स हजुरहरूसम्म उहाँहरूको मेसेजेसहरूलाई उहाँको कमेन्ट्सहरूलाई पुर्याउनु पर्ने हुन्छ. सो मैले उहाँहरूको कमेन्ट्सहरू पढ्न गइरहेको छु. एन्ड प्लिज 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 उहाँहरूले हजुरहरूलाई कतिपय प्रश्नहरू गरिरहेको हुनसक्छ र त्यो प्रश्नहरूको एन्सर प्लिज होला भन्ने मैले रिक्वेस्ट गर्न चाहे. एन्ड नाउ मैले उहाँहरूको कमेन्ट पढ्नतिर गए. कमेन्टमा लेख्नुहुन्छ, वान अफ माई चाइल्डहुड फ्रेन्ड एन्ड रेगुलर व्युअर अफ आवर सो पेम छिरिङ इज फ्रम इजरायल दिस डेज, है उहाँ इजरायलमा हुनुहुन्छ. उहाँ लेख्नुहुन्छ, रेमन्तीजी छिरिङजी कुनै एउटा डुएट सुनाइदिनुहोस् न भन्नुभएको छ. सो वी हेभ वान रिक्वेस्ट, इज इट पोसिबल? कति अलिकति इन्टरनेटको समस्याले गर्दाखेरि रियल भोइसहरू हामीले टाइममा सुनिरहेको छैनौँ. सो वाट यु थिंक अफ वन्स अगेन मर्टी गाइस, सॉरी फर दैट. सो के छ, सम्भव छ कि छैन हामीले के डुएट गर्ने हो त? डुएट गर्ने हो त
हुन्छ हुन्छ कुन चाहिँ गाउनु पर्छ लागि भन्नु भएको छ अब हजुरहरू यसमा सोच्नु होला विचार गरिदिनु होला तर मलाई जहाँसम्म लाग्छ पर्सनली इट्स नट पोसिबल बिकज आवर वान अफ द यु नो द गेस्ट इज इन पोर्चुगल एन्ड वान इन सिक्किम सो यति टाढा टाढाको इन्टरनेटबाट हामीले जोडेको छौँ र डु इट अहिले रिसेन्टली पोसिबल छ छैन हामी हेर्नेछौँ बट सम्भव भएसम्म एज यु हेभ रिक्वेस्टेड हामी ट्राई गर्छौँ होइन त रेमन्तीजी हजुर हजुर सन्दीप न्यौपाने लेख्नुहुन्छ नाइस भनेर लेख्नु भएको छ सन्दीपजी थ्याङ्क यू सो मच फर कमेन्टिङ अस एन्ड हजुरहरूलाई नै हो यो नाइस भनेर कमेन्ट आएको मैले पनि थ्याङ्क यू चाहिँ भनिदिएँ है हजुर हजुर ओके रेमन्तीजी हजुरको के छ यो बिचारा सन्दीप न्यौपानेजीले नाइस भनेर कमेन्ट गर्नुभएको छ उहाँलाई रिप्लाई हजुरको मैले एक्सपेक्ट गरेँ ओ थ्याङ्क यू सो मच सन्दीपज्यू तपाईँलाई अनि सेफ रहनुहोस् सुरक्षित हुनुहोस् जहाँ पनि हुनुहुन्छ आफ्नो परिवारसँग सेफ भएर बस्नुहोस् एन्ड छिरिङ भुटिया राइट्स हेलो हेलो भनेर लेख्नु भएको छ उहाँले ओ त्यहाँ आउँदो रहेछ नि ओके अर्को कमेन्ट रहेको छ हिस्से हेलो तेन्जिङ दा हुनुहुन्छ And Bhuvan Rai, Kulung Leknuncha, well, Tenjing doing good job. Thank you so much again. And Orko comment Rai Kucha, Chirin K. Bhutia, okay. The Tenjing so rocks. Okay, thank you so much. And Praveen writes, okay, okay. Patipe messages are live in the comments, are live in the ए ओके ओके उहाँ मेरो गाउँबाट मेरो मामा हुनुहुन्छ गजेन्द्र दाहाल निर्मा है उहाँ मेरो माओली गाउँबाट हुनुहुन्छ नमस्कार मामा तपाईँलाई हामी त त्यसै पनि टचमै छौँ मेरो गाउँबाटै हुनुहुन्छ मैले नमस्कार भने मामालाई Okay, so we have got another message, another comment, bano hai. Waha chai Kathmandu ma nai hununcha, waha chai ekdamai, bano, vishesh vyaktitva ni hununcha, Arun Pradhan jiu. Waha chai sangeet ko paraki pani hununcha, dherai geet sununcha, man bhanne geet pani, ek patak hami, waha ra ma sangai bhaera pani, tapai ko geet pani suneka chan hai. Waha le kutu bhai man to man bhaera cha, he is your kind of genuine fan. Ani waha le ki lekhnu bhaera cha, bhanda kiri, Dubai, मन गायक र मनकारी गायक श्री तेन्जिङ भुटिया सरलाई मेरो सन्ध्याकालीन साङ्गीतिक सलाम भन्नुभएको छ र हजुरहरूलाई पनि र मलाई पनि इन्क्लुड गरेर उहाँले साङ्गीतिक भनौँ न एउटा सलाम भनेर लेख्नुभएको छ थ्याङ्क यू सो मच त्यस पछाडि दिपङ्करजी लेख्नुहुन्छ एभ्रिबडी सेफ स्टे सेफ एन्ड स्टे ब्लेस्ड भन्नुभएको छ सो प्लिज हजुरहरूले नै उहाँलाई रिप्लाई पनि गरिदिनु होला दिपङ्करजीलाई Okay, so thank you so much, Dipankarji, for your comment. त्यस पछाडि मैले अर्को कमेन्ट मिथुनजीको उहाँ पनि हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ एन्ड नेपालबाट एकदमै राम्रो भनौँ न उहाँले पोलिटिक्सको पनि एकदमै एक्टिभ उहाँ लिडर पनि हुनुहुन्छ उहाँले यो हजुरहरूको गीत सुनिसके पछाडि वाओ भनेर कमेन्ट गर्नुभएको छ प्लिज हजुरहरूको पनि रेस्पोन्स मैले थ्याङ्क यू सो मच उहाँ हुनुहुन्छ मिथुनज्यू नि धन्यवाद मिथुनजी इज मिथुन Yeah. Okay, so कतिपय समस्याको कारणले गर्दाखेरि मैले कतिपय कमेन्ट्सहरूलाई अझ पनि यहाँनिर मैले रिसिभ गर्न सकिसकेको छु आई एम ट्राइङ माई लेभल बेस्ट मैले यहाँ फेरि अर्को केही कमेन्ट्स पाइरहेको छु सन्दीपजी लेख्नुहुन्छ हजुर कहाँ कहाँबाट हो र भन्नु सक्नुहुन्छ हजुर म चाहिँ नेपाल धरानबाट भन्नुभएको छ ओके सन्दीपजी आवर वान अफ द गेस्ट रेमन्तीजी इज फ्रम सिक्किम गान्तोक एन्ड छिरिङ उहाँ चाहिँ अहिले पोर्चुगलमा हुनुहुन्छ
निर्धीर प्रधानले चाहिँ साउन्ड छैन भन्नुभएको छ, साउन्ड सुन्नु भएको छैन हो हजुरहरूले हाम्रो साउन्ड? रेमतीजी हजुर हजुरले सुनिराख्नु भएको छ मलाई? हजुर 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 मैले सुनिरहेको छु तपाईँलाई। ओके सो छिरिङजीले सुन्नु हुँदैछ? हजुर सुन्दैछु हजुर छिरिङजी। ओके सो निर्धीरजी हाम्रो साउन्ड चाहिँ यहाँ चाहिँ हामीले चाहिँ सुनिरहेका छौँ, हजुरले सुन्नुभएको छैन भने केही समयसम्म सुन्नु भएन भने कृपया हामीलाई कमेन्ट गरिदिनु होला, र सुन्नु भएको छैन भने कमेन्ट पनि कसरी गर्नुहुन्छ सो हाम्रो अस्मिता जुरेलीजी उहाँ चाहिँ नेपाली रेस्लर हुनुहुन्छ, हजुरलाई रेमन्तीजीलाई रेस्लिङ कतिको मनपर्छ? नमस्कार, तर मलाई म स्पोर्ट्सपट्टि चाहिँ छुइनँ, मलाई एकदम डर लाग्छ हेर्नु। मेरो पापा एकदम बेसी रेस्लिङको फ्यान हुनुहुन्छ, उताको फरेन टाइमिङ मिलाएर बिहानै पनि टेलिभिजन खोलेर उहाँ हेर्नुहुन्छ, सो मेरो पापा चाहिँ फ्यान हुनुहुन्छ। म चाहिँ अलिक डराउँछु स्पोर्ट्सदेखि चाहिँ, स्पेसली रेस्लिङ चाहिँ मलाई अलिक डर लाग्छ। हजुरको पापालाई एउटा यो जुन हाम्रो नेपाली विमेन रेस्लर्सहरू हुनुहुन्छ ती मध्येमा अस्मिता जुरेली भनेको पनि उहाँको पनि युट्युबमा एकदमै धेरैभन्दा धेरै भिडियोजहरू छ होइन, उहाँलाई रेकमेन्ड गरिदिनु होला हेर्न लगाएर नेपाली म्युजिसियन है, र उहाँले फेरि अगेन राइट हाई नमस्कार सबैजनालाई भनेर पनि लेख्नु भएको छ अस्मिता जुरेली। नमस्कार नमस्कार, so proud women empowerment, yeah exactly, not just bhanuna yo wrestler, she is a model haina tyo pur khandan bhanne tyo tv serial ma wa actress pani hununcha, singing ma pani tetike ramro huncha, multi talented hununcha wa hai. Tes pachhari I have got another comment from Rupak Chhetri ji, wa lekhnu huncha good evening Remanti, I was been following your songs from very long time since I like your Nepali video song which was released year back bhanubhasa wa hununcha Rupak Chhetri ji, thank you so much Rupak Chhetri ji, tapai lai pani dherai dherai dhanyabad, ani safe rahnus aile surakshit rahnus ghar bhitrai rahnus aile lai chai ma yo bhanna chahanchu, yeah. Okay, and we have got another comment from Asit Mogarji. He writes, "Hello, Remanti di, Chiringda and Tenjingda bhanubhayo cha ra mero tarfa bata ni hajurhale bhanne." Namaskar, namaskar. Hello. Okay, so again, Asmita is there. So thank you so much. She is continuously watching us. Wale, thank you very much pani bhanubhayo cha Asmita ji le. So it's for you, Remanti ji. थ्याङ्क यू, अनि म तपाईँलाई एकदम यो लाइभ भिडियो सकेपछि फर्स्ट अफ अल म तपाईँलाई मेरो पापालाई रेकमेन्ड गर्छु एन्ड स्टार्ट फलोइङ यु अनि कि किप डुइङ द गुड वर्क। या ओके एन्ड अस्मिताजीलाई फ्रम माई साइड अल्सो थ्याङ्क यू भेरी मच फर वाचिङ अस, हजुर जस्तो भनौँ न मल्टी ट्यालेन्टेड मान्छेले हामीलाई कन्टिन्युसली हेर्नु भनेको हाम्रो पनि एकदमै भनौँ न एकदमै गर्व गर्ने विषय रहेको छ। सो अरू पनि म्यासेजेसहरू छ, कतिपय म्यासेज चाहिँ अलिकति इन्टरनेटको समस्याले गर्दाखेरि एन्ड एज यु गाइज नाउ लाइट आउने जाने क्रम एकदमै चलिरहेको छ, सो मेरो यो मोबाइल पनि अलिकति बढी ह्याङ भइरहेको छ, ल्यापटपमा पनि समस्या भइरहेको हुनाले गर्दाखेरि अलिकति समस्या होला कमेन्ट्सहरू लिनको लागि। सो त्यसको लागि मैले जस जसको कमेन्ट लिन सकेँ हजुरहरूलाई कमेन्ट लिइसकेँ भनेर मैले जानकारी गराउन सकेँ, र जस जसको कमेन्ट मैले लिन पाएको छैन हजुरहरूलाई मैले एक्सट्रिमली सरी भन्न चाहे, बट अर्को सेसन हाम्रो रेगुलर गइरहेको हुन्छ त्यो सेसनमा मैले हजुरहरूको कमेन्ट अवश्य पनि लिने प्रयास गर्नेछु। सो अब जाँदा जाँदै रेमन्तीजी एन्ड छिरिङजी के भन्न चाहनुहुन्छ तपाईँको अडियन्सहरूलाई? सबैलाई यो लकडाउनभरि तपाईँको चाहिँ एकदम स्टे छ भने चाहिँ भन्न चाहन्छु सबैलाई घरभित्रै बसेर चाहिँ तपाईँको चाहिँ के अरे बरु अनेक कुराहरू चाहिँ बरु तपाईँको किताब पढ्नेदेखि लिएर तपाईँको चाहिँ हरेक कुरा ज्ञान गुणका कुराहरू घरबाट नै हामी सिक्न सक्छौँ, बरु त्यो गर्नु बाहिर हिँड्नु खुसी बरु त्यो गर्नु होला होइन, तपाईँलाई त्यही भन्छु म स्टे सेफ भन्न चाहन्छु सबैलाई म। ओके एन्ड रेमन्तीजी फ्रम योर साइड प्लिज। र जाँदा जाँदै तपाईँको पनि एउटा मूल उद्देश्य नै के थियो भन्दाखेरि घरमै बसेर पनि हामीले धेरै कुरा गर्न सक्छौँ भनेर अहिले तपाईँले
संसारभरि फैलिएर बसेको जति हामी नेपाली भाषीहरू छौँ, एक बनाएर राखिदिनु भएको छ है, ल्याइदिनु भएको छ. सो अल्टिमेट मेसेज के थियो भन्दाखेरि तपाईँको पनि त्यही हो मेसेज कि घरमै बस्ने है, सुरक्षित रहने. अघि हाम्रो उहाँ सबैले भनेको जस्तै किताब पढ्ने, बरु भए लुडो पनि खेल्ने, तर बस्नु चाहिँ घरमै बस्ने है, घरमै बस्ने, बरु भन्दा खाना बनाउने, अनि आफूले जानेको यदि तपाईँको छरछिमेकीले यदि यत्तिकै एक्सक्युज बनाएर यदि उहाँहरू बाहिर जानुहुँदैछ भने पनि उहाँहरूलाई सम्झाउने, बुझाउने. अनि अहिले त इन्टरनेट पनि धेरै इन्टरनेटले ठुलो रोल खेलिरहेको छ. सो हामीले जे जति पनि छ हामीले अनलाइनको थ्रु पनि पाइराखेको छौँ. मिठो मिठो गीत सुन्नुहोस्, पोजिटिभ हुनुहोस्, अनि आफ्नो परिवारसँग समय बिताउनुहोस् र प्रशासनलाई धेरैभन्दा धेरै तपाईँहरूले साथ दिनुहोस् नै भनेर म स्टे सेफ स्टे एट होम नै भन्न चाहन्छु. र लगायत पर्सि हाम्रो यो पेन्डेमिकलाई लिएर एउटा मिठो गीत पनि हामी रिलिज गर्दैछौँ, त्यो गीतलाई पनि सुनिदिनुहोस् भन्दै म एकदम तेन्जिङदेखि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि तपाईँले हामीलाई यति श्रोताहरू समक्ष ल्याइदिनु भयो. थ्याङ्क यू सो मच तपाईँलाई. इट्स माई प्लेजर रेमन्तीजी. एन्ड अफकोर्स मैले पनि मस्ट मेन्सन गर्नु नै पर्ने हुन्छ, पर्सि मेबी इन यो अफिसियल च्यानल र हजुर हजुर अफिसियल युट्युब च्यानल अफिसियल च्यानल उहाँको रेमन्ती राई अफिसियल छ जस्तो लाग्छ मलाई, होइन उहाँको च्यानलमा कोरोनासँग रिलेटेड एकदमै भनौँ न मोटिभेसनल सङ आउँदैछ. सो प्लिज अहिले नै गएर जति पनि अडियन्स हामीलाई हेरिरहनु भएको छ, साथीभाइले हेरिरहनु भएको छ, अहिले नै गएर सब्सक्राइब गरिराख्नु होला. सब्सक्राइब गर्नु भनेको इट्स लाइक बुक गरिराख्नु हो कि, सबैभन्दा चाँडो भन्दा चाँडो त्यो गीतभन्दा चाँडोभन्दा चाँडो सेयर गरिदिउँ. इफ यु केयर यो फ्यामिली, इफ यु केयर यो सोसाइटी, देन त्यो गीत सेयर गर्दै गर्दै गर्दा पनि धेरै मान्छेहरू अवेर हुन्छ. एन्ड अहिलेको चाहिँ यो पेन्डामिकमा चाहिँ एउटा के पनि समस्या हुन्छ भन्दाखेरि हामीले चाहिँ अनवान्टेड कुराहरू बढी सेयर गरिरहेको छ. स्पेसली नेपालमा त अब त्यो छैन, इन्डियामा त त्यो वाट्सएपबाट चल्दो रहेछ नि, त्यो धेरैवटा फोरवर्ड्सहरू त्यो भन्दाखेरि रेमन्तीजीको गीत हामी सेयर गरौँ र जति पनि हाम्रो भनौँ न यो जुन लकडाउनको अवस्थामा घरभित्रै बसेर स्ट्रेसफुल भएको मान्छेहरू अलिकति कोही बेला अब भनौँ न डिप्रेस पनि भइरहेको अवस्था हुनसक्छ, सो त्यो मान्छेहरूलाई कसरी हुन्छ हामीले मोटिभेट गरौँ. एन्ड अफकोर्स रेमन्तीजी र छिरिङजी हजुरहरू दुवैजनालाई मेरो तर्फबाट सँगसँगै यो जति पनि हामीलाई निरन्तर रूपमा हेरिरहनु भएको श्रोताहरू हुनुहुन्छ, तपाईँको फ्यान्सहरू हुनुहुन्छ र मेरो साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट दुई हात जोडेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु. एन्ड इफ इट्स पोसिबल भोलिको दिनमा पनि हामी फेरि यसरी नै जोडिनेछौँ र आज चाहिँ अलिकति धेरै विगतमा भन्दा आज बत्ती आउने जाने, इन्टरनेट जाने आउने अलिकति बढी भयो, त्यसको लागि आइएम एक्सट्रिमली सरी हजुरहरूलाई पनि र अडियन्सहरू, हजुरको अडियन्स सँगसँगै मेरो साथीभाइले जतिले पनि हेरिरहनु भएको छ हजुरहरू सबैलाई एक्सट्रिमली सरी, किनभने इन्टरनेटहरू एकदमै फ्लक्चुएट भइरहेको छ बिकज पानी परिरहेको छ, एकदमै ठुलो पानी परिरहेको छ. सो बोथ अफ यू थ्याङ्क यू भेरी मच. And keep entertaining. I'm going to entertain. Stay safe. Stay safe. Thank you. Thank you. Okay. So, Maru, Nuntio. Nikki, Sumadur, Avajko, Dhani, Vemunti, Vaiju, Gaik. छिरिङ शेर्पाज्यू उहाँहरूसँग हामीले छोटो भलाकुसारी गऱ्यौँ, उहाँसँग उहाँको साङ्गीतिक जीवनको बारेमा, उहाँहरूको लकडाउनको दिनहरूको बारेमा कुराकानी गऱ्यौँ. नाउ वी मुभ अन टु अनदर गेस्ट. अनिलजी हुनुहुन्छ, अनिल राईजी हुनुहुन्छ र गणेश राईजी हुनुहुन्छ, एकदमै एकदमै राम्रो हास्य कलाकारहरू उहाँहरू पनि हामीसँग जोडिँदै हुनुहुन्छ. सो उहाँहरूलाई अब मैले जोड्ने छु र उहाँहरू पनि जोडिनु हुँदैछ, यो कुरा मैले जानकारी गराउन चाहेँ. एन्ड फेरि पनि जति पनि महानुभावहरूले हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ, हजुरहरूलाई प्लिज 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 यो पेन्डामिकको सिचुएसन छ, जुन यो लकडाउनको अवस्था छ, हामी एक किसिमले लाचार नै भएका छौँ यो दिनहरूमा, घरैभित्र थुनिएर बस्नु परेको अवस्था छ. बट
एकदमै मोटिभेटेड भएर घरभित्रै बसिदिनु होला, सेफ रहिदिनु होला, र तपाईँहरूको इन्टरटेनमेन्टको लागि, तपाईँहरूको भनौँ न इन्फर्मेसनको लागि, तपाईँहरूको एक किसिमले भन्नुपर्दाखेरि समयलाई बिताउनको लागि, सजिलैसँगले समय तपाईँहरूलाई बिताउन सकोस् भन्ने हिसाबले पनि हामीले यो सोलाई लिएर आएका छौँ। त्यसैले गर्दाखेरि प्लिज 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 घरभित्र बसिदिनु होला, सुरक्षित बसिदिनु होला, र हाम्रो यो सो निरन्तर रूपमा हामीले ल्याउने प्रयास गरिरहेको छौँ र निरन्तर रूपमा तपाईँले हेरिदिनु होला। सो अबको अवस्थामा मैले अनिलजीलाई कार्यक्रममा मैले बोलाइरहेको छु, उहाँले हामीसँग कनेक्ट हुने प्रयास गरिराख्नु भएको छ र अनिलजी हजुरले मलाई अहिले पनि लाइभ हेरिराख्नु भएको छ भने प्लिज त्यो जुन मैले लिङ्क पठाएको छु हजुरलाई, त्यो लिङ्कमा तपाईँले क्लिक गरिदिनु होला, एन्ड देन यु विल फाइन्ड वान अप्सन, त्यो अप्सन चाहिँ के रहेको छ भने डाउनलोड गर्ने भनेर। त्यो डाउनलोड भइसके पछाडि तपाईँले जोइन गर्नुपर्ने हुन्छ, इट्स भेरी सिम्पल है, लाइभ स्ट्रिममा जोइन गर्नुपर्ने हुन्छ। त्यो जोइन गरिसके पछाडि तपाईँ मेरो स्क्रिनमा आइसक्नुहुन्छ, एन्ड देन वि टक है, हामी बोल्न सक्छौँ। रेडी बसिरहेको छु भन्नु भएर मलाई म्यासेज गर्नु भइरहेको छ। एकचोटि फेरि मैले तपाईँलाई लिङ्क, सायद अर्कै लिङ्क परेको हुनुपर्छ, तपाईँको लिङ्क हजुरलाई मैले स्क्रिनमा देखिरहेको छैन, यद्यपि हजुरले पनि हजुरको तर्फबाट ट्राई गरिराख्नु भएको छ र मैले पनि हजुरलाई कसरी हुन्छ स्क्रिनमा ल्याउनको लागि प्रयास गरिरहेको छु, र जति पनि हामीलाई हेरेर बसिराख्नुभएका महानुभावहरू हुनुहुन्छ, प्लिज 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 केही क्षणको लागि धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्दछु। हामीसँग नेपाली कमेडी क्षेत्रबाट आफ्नो भनौँ न लोकप्रियता कमाइसकेका निकै नै चर्चित हास्य व्यङ्ग्य कलाकार कमेडी च्याम्पियनमा पनि आफ्नो छुट्टै पहिचान बनाएको कलाकार हुनुहुन्छ अनिल राईज्यू, उहाँलाई अम्बो भनेर पनि चिन्ने गरिन्छ, उहाँ हामीसँग कार्यक्रममा जोडिँदै हुनुहुन्छ, र सँगसँगै गणेश राईज्यू हाँस्य व्यङ्ग्य क्षेत्रकै अर्को विशेष नाम गणेश भाइ, उहाँ पनि हामीसँग कार्यक्रममा जोडिँदै हुनुहुन्छ। त्यसैले प्लिज हजुरहरूले केही क्षण धैर्य गरिदिनु हुन मैले अनुरोध गर्न चाहेँ, र उहाँलाई मैले कनेक्ट गर्न खोजिरहेको छु, यद्यपि केही समस्याहरू आइरहेको छ, समस्याको कारण उहाँलाई मैले कनेक्ट गर्न अलिकति ढिला भइरहेको छ, त्यसको लागि मैले हजुरहरूलाई क्षमा नै माग्नुपर्ने हुन्छ, र आज बत्ती पनि आउने जाने क्रम बढिरहेको छ र अँध्यारो, मेरो स्क्रिन अँध्यारो पनि भइरहेको अवस्था हुँदाखेरि तपाईँहरूलाई प्लिज कसरी हुन्छ एडजस्ट गरेर तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने कुरामा मैले विश्वास राखेको छु। र भर्खरै हामीसँग लाइभमा हुनुहुन्थ्यो निकै नै सुमधुर आवाजको धनी, पर्सनली म पनि उहाँको एकदमै ठुलो फ्यान हो, रेमन्ती राईज्यू, उहाँसँग हामीले भलाकुसारी गऱ्यौँ, उहाँको मिठा मिठा गीतहरू सुन्यौँ, उहाँको सङ्घर्षको बारेमा कुराकानीहरू गऱ्यौँ, र उहाँले रन गरिराख्नु भएको रेमन्ती म्युजिक एकाडेमीको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ, र तपाईँहरू सिक्किमबाट हुनुहुन्छ र तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ भने प्लिज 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 इफ म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ भने टक टु रेमन्तीजी है, उहाँसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। एन्ड अगेन आई पर्सनली थ्याङ्क रेमन्तीजी फर यु नो डुइङ सच अ ग्रेट जब, नेपाली म्युजिकलाई अघि बढाउनको लागि उहाँले ठुलो कन्ट्रिब्युसन भनौँ न कन्ट्रिब्युट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। एन्ड हाम्रो अर्को गेस्ट चाहिँ हुनुहुन्थ्यो छिरिङ शेर्पाज्यू, उहाँ चाहिँ अहिले हाल पोर्चुगलबाट हुनुहुन्छ र उहाँसँग पनि कुराकानी गऱ्यौँ, र मनचङ्गा लगायत सेलो गीतहरू धेरै गाउनु भएको छ उहाँले होइन, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र कुराकानी एकदमै रमाइलो भयो, पुरानो साथीसँग भेटघाट भयो आज यसै लाइभ सेसन थ्रुबाट होइन, र उहाँसँग कुराकानी गरिसके पछाडि धेरै राम्रो राम्रो कुराहरू पनि सिक्यौँ, र पक्कै पनि नेपाली सङ्गीतलाई उहाँले पनि आफ्नो ठुलो योगदान दिनुभएको छ, त्यसको लागि पनि मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र अनिलजी हामीसँग जोडिने प्रयास गरिराख्नु भएको छ, हजुरहरूले कमेडी च्याम्पियनमा पनि उहाँलाई पक्कै पनि धेरै हेर्नु भएको हुनुपर्छ, र उहाँको जुन कमेडी र सटायरहरू छ त्यो
तपाईँले मन पराएको हुनुपर्छ, उहाँलाई हामीले जोड्ने प्रयास एकदमै गरिरहेको छौँ, उहाँ पनि जोडिनको लागि धेरै प्रयास गर्नु भइरहेको छ, बट इन्टरनेटको समस्या हुनसक्छ, विभिन्न समस्याको कारणले गर्दाखेरि उहाँलाई अहिले हामीले कार्यक्रममा ठ्याक्कै लिइहाल्न सकेको अवस्था छैन, बट वी आर स्टिल वेटिङ फर अनिल राईज्यू, उहाँ चाहिँ एकदमै फेमस कमेडियन हुनुहुन्छ, एन्ड मिनवाइल आई एम गेटिङ कमेन्ट्स, कमेन्ट्समा लेख्नुहुन्छ दिपेन गले, मेरो वान अफ चाइल्डहुड फ्रेन्ड, अब हामी पनि सानसानो बच्चामा हुँदाखेरि रमाइलो खुब गरेको थियौँ है, भनौँ न कतिपय कुराहरू चाहिँ अब चाइल्डहुड मेमोरिज लाइक इट्स यु नो काइन्ड अफ अब भनौँ न एकदमै प्रेसियस नै मेमोरी हाम्रो रहेको छ, एन्ड दिपेनसँग त मेरो दिपेन अनि त्यस पछाडि मेरो जुन ब्याच थियो ब्याचसँगकै मेरो त एक्सट्रिम एक्सपिरियन्सेसहरू रहेको छ, एन्ड लेट मी सेयर समथिङ, लाइक हामी नै हो त्यो स्कुलमा पढ्दै गर्दाखेरि टेबल खटाउँदै गीत सीतहरू गाउनेदेखि लिएर होइन विभिन्न किसिमको भनौँ न हामी चाइल्डहुड डेजमा हामीले पनि उपद्रो भन्नुहुन्छ नि त्यो बदमासी पनि गरेका थियौँ, बट वी वर इनोसेन्ट, हामीलाई कतिपय कुराहरू सिकाएको थिएन र थाहा थिएन, सो त्यसको लागि पनि मैले अहिले तपाईँ हाम्रो टिचर्सहरूसँग पनि मेरो इन्टरेक्सन हुन्छ, कुराकानी हुन्छ, एन्ड राइट नाउ दिस डेज आई एम अल्सो अ टिचर, मैले स्कुलमा पनि टिचिङ गरिरहेको छु, आई एम फिलिङ वाट आई हेभ डन भन्ने हुन्छ नि, मैले के गरेको थिएँ छु भन्ने कुरा चाहिँ आजभोलि मैले फिल गरिरहेको छु, दो त्यो मेमोरी चाहिँ एकदमै मिठो मिठो मेमोरीहरू थियो, सो दिपेन भलेर राइट्स ल है आइपुग्यौँ हामी भन्नुभएको छ, यस अफकोर्स वी वेयर वेटिङ फर यु अल्सो है, तपाईँलाई पनि हामीले कुरेर बसिरहेका थियौँ, र थ्याङ्क यू फर पेइङ हियर, एन्ड करुणा गुरुङ राइट्स हेलो बाई गुड इभिनिङ भन्नुभएको छ, गुड इभिनिङ करुणा दी, एन्ड थ्याङ्क यू फर पेइङ हियर इन दिस सो, हाम्रो सोमा आइदिनु भएकोमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, र अनिलजी अगेन उहाँले मलाई कमेन्ट सरी मेसेज गर्नुभएको छ, इन्भाइट गर्नु न भएको छ भन्नुभएको छ, मैले इन्भाइट गरिसकेको छु अनिलजी, हजुरलाई इन्भाइट गरिसकेर त्यो जुन गेस्टको लिङ्क पठाउनु नै इन्भाइट गर्नु हो, हजुर मेन च्याम्बरमा आउनु भएको छैन, मेरो यो जुन च्याम्बर छ यो अहिले मैले पछि पठाएको लिङ्कमा चाहिँ हजुरले प्लिज क्लिक गरिदिनु होला एकपटक, त्यो अगाडिको चाहिँ सायद अर्को लिङ्क पऱ्यो जस्तो लाग्यो, सो अहिले मैले पठाएको लिङ्कमा क्लिक गरिदिनु होला, त्योमा क्लिक गर्ने बित्तिकै तपाईँ हाम्रो च्याम्बरमा इन हुनु सक्नुहुनेछ र भइ पनि सक्नुभयो, सो उहाँ अनिल राई हुनुहुन्छ, भेरी ट्यालेन्टेड कमेडियन अल द वे फ्रम दार्जिलिङ, एन्ड कमेडी च्याम्पियनको थ्रुबाट उहाँले धेरैभन्दा धेरै भनौँ न नेपालीहरूको मन जित्न सफल बनिसक्नु भएको छ, र मैले हजुरलाई लाइभमा पनि पठाइहाल्ने प्रयास गरेको थिएँ, बट जस्तो मैले लाइभमा पठाउने प्रयास गरेँ उहाँ को क्यामेरा सायद अफ भएको छ, फेरि पनि मैले उहाँलाई जोड्ने प्रयास गर्नेछु, अनिलजी प्लिज ट्राई गरिदिनु होला, एन्ड दिज अल आर फर आवर यु नो द पिपल, हाम्रो जति पनि हामीलाई हेर्नुहुने हामीलाई माया गर्नुहुने महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि हो, सो कन्टिन्युसली वी आर ट्राइङ फ्रम आवर साइड, हामीले ट्राई गरिरहेका छौँ, र तपाईँहरूको पनि भनौँ न स्टुडेन्ट लाइफमा केही राम्रो राम्रो मेमोरिजहरू त्यस्तो केही एक्सपिरियन्सेसहरू छ भने प्लिज कमेन्टमा लेखिदिनु होला, हामी सेयर गर्नेछौँ, बिकज दोज मेमोरिज आर भेरी प्रेसियस, भने कोही कोही बेला त रिकल पनि गर्नुहुन्छ, सो अनिलजी इज अगेन हियर, सो उहाँलाई मैले लाइभमा लिइसकेको छु, सो अनिलजी नमस्कार, नमस्कार, तर देख्नु त के देखिन हजुरले नदेख्नु भए तापनि हामीले देखिरहेका छौँ है, र मैले दुई हात जोडेर तपाईँलाई नमस्कार गरिरहेको छु, सो तपाईँको दिनहरू कसरी बितिरहेको छ हजुर? दिन सुत्यो है, फेरि सुत्यो, अन्त फेरि सुत्यो, अन्त बिबीसँग उठ्दैछु, भनेपछि उठाइलाई चाहिँ ब्रेकको रूपमा तपाईँले लिइराख्नु भएको छ आजभोलि? हजुर हजुर, एकदम उठाइलाई चाहिँ ब्रेकको रूपमा लिइरहेको छु, हजुर, भनेपछि लकडाउनको हजुरहरूको ठाउँतिर कस्तो छ अवस्था, कतिको चाहिँ भनौँ न गम्भीर छ भनौँ न तपाईँको, लगभग स्ट्रिक्ट कतिको छ भनौँ न त्यहाँ, यसो यता नेपालतिर त उस्तै ताल पऱ्यो नि पछाडिबाट दुई तिनवटा सुङ्ला बसाइदिने अवस्था पनि छ, त्यता छ कि छैन? ज्ञानी छ, मान्छेहरू बिमारदेखि बाँच्नको लागि आफै ज्ञानी छन् र निस्केको छैन, र जो अज्ञानी छ तिनीहरूलाई त भन्नु पनि पर्दैन, उनीहरू आफै निस्किहाल्छ, कसले के गर्छ मलाई हुँदैन कोरोना मलाई हुँदैन भन्नेहरू त धेरै छन्, तिनीहरू त आफै निस्किने नै हो, तर धेरै मान्छे ज्ञानी छ त्यही भएर निस्केको छैन। ओके, कतिपय ठाउँमा त अनि कस्तो पनि र्युमर्स रहेछ भन्दाखेरि खुट्टामा चाहिँ त्यो डिफ्रेन्ट कलर्स लगायो भने चाहिँ रङ लगायो भने चाहिँ कोरोना लाग्दैन भन्ने खालको, इन्डियातिर त निकै ठुलो त्यो वाट्सएप त्यो फरवर्ड चल्दैछ, तपाईँले पाउनु भएको छ कि छैन त्यो? हजुर हजुर, त्यो एउटा हिसाबले विश्वास हो, अब त्यो रङ लाउँदा कोरोना लाग्दैन भन्दा
नलग ठिकै छ नि त, लगाइहरौँ न, यत्तिकै घरमा बसिरहेछौँ भन्नेहरू पनि छन्। त्यो पनि राम्रै हो जस्तो लाग्छ, के हो मलाई थाहा भएन। ओके, तपाईँ लगभग लगभग दार्जिलिङबाट हुनुहुन्छ र नेपालमा कमेडी च्याम्पियन जस्तो गरिमामय शोमा तपाईँ आउनुभयो, तपाईँले प्रस्तुति दिनुभयो, लाखौँ नेपालीहरूको मन जित्नुभयो र तपाईँले भनौँ न एउटा टाइटल नै पाउनुभएको छ अम्बौ भनेर, है त्यो अम्बौ टाइटल तपाईँले पाउनुभएको छ एन्ड विच इज भेरी स्विट है, जो चाहिँ अब भनौँ अम्बौ टाइटल पाइसके पछाडि तपाईँलाई अहिले लगभग लगभग अनिल राई अम्बौ भन्यो भने चाहिँ धेरै मान्छेहरूले चिन्ने पनि गरेको रहेछ है। सो हाउ वाज योर एक्सपिरियन्स, कस्तो थियो अनुभव तपाईँले दार्जिलिङबाट आएर यहाँनिर कमेडी च्याम्पियनमा तपाईँ आउनुभयो, त्यो गर्नुभयो, सबै कुराको बारेमा विस्तृत जानकारी गराइदिनुहोस् न। विस्तृत जानकारी त निकै 3-4 दिन लाग्छ होला, अलिक छोटो गरिदिन्छु ल। अनुभव भन्ने कुरा यस्तो हुन्छ, हामी एउटा कलाकार हौँ होइन, कलाकारले जहिले पनि ठुलो मञ्च खोजिरहेको हुन्छ र ठुलो मञ्च खोज्दा खोज्दा एउटा सपना नै थियो मेरो कि यसो च्याम्पियनसिप होस् न, रियालिटी सो होस्, आखिर उमेर जानु आँटिसक्यो, एउटा रियालिटी सो भए त म पनि गर्थेँ नि कमेडीको भन्ने थियो। अन्त त्यही रियालिटी सो होस् भनेर सोचिरहँदा टक्कै अब निस्कियो होइन, त्यो रियालिटी सोमा भाग लिएँ। भाग लिएर प्रथम अनुभव त के थियो भने पहिलोपल्ट जाँदा अब काठमाडौँ नौलो थियो होइन, कोही चिन्थिनँ, जिरो मेरो आफन्त छैन नेपालभरि नै। र जब मैले फर्स्ट इन्टरभ्यू फर्स्ट अडिसन सकेर सेकेन्डमा जब पसेँ, धेरैजना चिनाजना भयो क्या, त्यहाँबाट बिस्तारो बिस्तारो आफन्त बनियो, कोही दिदी, कोही काका, कोही मामा, सबै आफन्तहरू बनिँदै थियो क्या। अहिले काठमाडौँमा मेरो लाखौँ आफन्तहरू छन् है, र एउटा सपना थियो, त्यो सपना पुरा भएको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ, एकदमै म यो मेरो सपना ड्रिम कम ट्रु भन्छ नि, त्यही नै भएको छ, मलाई आनन्द छ क्या यति नै सर्टकटमा चाहिँ। काठमाडौँमा जुन यो तपाईँले नेपाली जुन एकदमै लोकप्रिय रियालिटी सो कमेडी च्याम्पियनमा भाग लिइसकेपछि कसरी आउनुभयो तपाईँ काठमाडौँ, कसरी आउनुभयो, प्लेनमा आउनुभयो, बसमा आउनुभयो? अब फर्स्टमा त प्लेन अप्ठ्यारो हुन्छ है, फर्स्ट त के भयो भने अब नौलो भएकोले गर्दा म के अरे काँक्रेभित्रबाट हाइसमा आएको, त्यो माइक्रो भन्छ नि, हजुर हजुर हाइसमा आएको, हाइसले यति बिना ढिलो गरे कि मलाई काठमाडौँ रातिको 8 बजी छोडिदिएको, र एउटा चिनाजना भाइ थियो फोन मार्फत फेसबुक मार्फत चिनाजना भएको, उहाँको नाम लिन चाहियो सन्तोष भन्ने, उहाँले मलाई भन्नुभयो तपाईँ ढुक्क आउनुहोस् मेरो सानो कोठा छ हामी 8 छौँ त्यहीँ आएर बसौँ न भनेर एउटा सानो कोठामा हामी म 2 दिन बसेँ है, र एकदमै गाह्रो भएको थियो क्या मलाई काठमाडौँ राति 9 बजी उत्रिनु, त्यहाँबाट फेरि ट्याक्सीमा कुनै कहाँ गएको अब थाहै छैन मलाई, लगिरहेछ लगिरहेछ, त्यहाँबाट फोन नम्बर पनि थिएन, त्यहाँबाट फेरि त्यही हाम्रो के अरे चालक ज्यूको फोन नम्बरले त्यो भाइलाई फोन गरेर भाइले एड्रेस बताएपछि लोकेसन बताउँदो रहेछ नि त, त्यहाँ त लोकेसन बताएपछि ट्याक्सीवालाले पुऱ्याइदियो, र ट्याक्सीवालालाई पनि धन्यवाद, उहाँले नौलो भनेकोले गर्दा जबसम्म भाइ लिनु आएन रिसिभ गर्न तबसम्म उहाँले पर्खिनु भयो क्या मलाई, त्यही भएर म एकदमै आरामले पुगेँ, हाइस थियो। होइन जस्तै काठमाडौँमा नि कस्तो छ भन्दाखेरि अनिलजी, फर्स्ट फर्स्टमा हामी काठमाडौँ बाहिरबाट आउँदै गर्दाखेरि चाहिँ एउटा ट्याक्सी ड्राइभरहरू चाहिँ कस्तो पनि भेटिन्छन् भन्दाखेरि, है नयाँ मान्छे रहेछ, बसबाट भर्खर झरेको छ, वा त एयरपोर्टमा भर्खर आएको छ, वा त हाइसबाट भर्खर झरेको छ, यसलाई चाहिँ कसरी हुन्छ डस दिउँ भन्ने टाइपको हुन्छ कि, एकदमै राम्रो हो। मैले त्यही त भएन त, मैले यत्रो ट्याक्सी चढिसकेको छु होइन, उहाँ यति राम्रो कि उहाँले भन्नुभएको थियो दाइ तपाईँ अब 10 बजिसक्यो नयाँ भन्नुहुन्छ दार्जिलिङबाट आउनुभएको, म उहाँ नआउन्जेलसम्म तपाईँलाई छोड्दिनँ भन्नुभयो क्या, म लोकेसनमा पुगिसकेको थिएँ, उहाँसँग बात पनि भयो ठिक छ यही हो भने, तर पनि उहाँले भन्नुभयो उहाँ आउँछ तपाईँलाई भेट्छ त्यहाँबाट मात्रै म जान्छु भन्नुभयो क्या। त्यतिखेर म स्टार पनि भएको थिएँ, केही भएको थिएन, म नर्मल मान्छे थिएँ, त्यतिको मान्छे चाहिँ भेटाएको छु क्या मैले, म खुसी छु एकदमै चालकसँग। त्यो सवालमा एकदमै लकी पर्नु भएछ होइन, सुधार हजुरले ठगिन्छ पनि है, धेरै ठगिन्छ लाइक अब भनौँ न के भन्ने त्यो तपाईँहरूको हाम्रो त त्यो पूर्वेली भाषामा भन्ने नि ठुङ्ने टाइपको हुन्छ नि, ठुङ्ने ठुङ्ने डस्ने भन्छ हाम्रो, बट तपाईँले कुखाको भेट्नु भएन, एन्ड देन तपाईँ रुममा जानुभयो, त्यस पछाडि भनौँ न भोलिपल्ट जहाँसम्म लाग्छ एकदम फ्रेस भएर तपाईँ स्टुडियोतिर जानुभयो होला, एन्ड देन तपाईँको कति दिनको बसाइ भयो, के कस्तो नयाँ कुराहरू सिक्नुभयो, र काठमाडौँ र स्पेसली दार्जिलिङमा के चाहिँ फरक पाउनुभयो तपाईँले?
मैले फरक त त्यस्तो केही पनि पाइनँ, किनभने उहाँ पनि हामी जस्तै होइन, अलिकति भाषामा टोनमा अलिकति फरक हो होइन, टोन त अलिकति फरक हो, अन्त अरू त सेमै हो। मलाई एकदमै रमाइलो लाग्छ, म आफ्नै घरमा छु जस्तो फिल हुन्छ क्या। जस्तै म कोही बेला कलकत्ता या दिल्लीतिर जाँदा चाहिँ म उकुस मुकुस हुन्छु क्या, कहाँ आइपुगेँ, फर्किनु पर्ने हो, कहाँ आइपुगेँ। यहाँसम्म कि इभन सिलगढीको मेन भित्री सिटीतिर जाँदा पनि मलाई उकुस मुकुस हुन्छ, कस्तो ठाउँमा आइपुगेँ। तर मलाई काठमाडौँमा त्यो फिलै भएन, म एकदमै घरभित्रै छु, म आफन्तहरूसँग छु जस्तो फिल हुने क्या। अन्त यो यात्रामा जब च्याम्पियनको जब भित्रभित्र सेलेक्ट हुँदै गएपछि झन् अझै राम्रो भयो, रमाइलो भयो। अब कमेडी च्याम्पियनमा कमेडियनै मात्रै भेट हुँदा कस्तो हुन्छ तपाईँले अब एकपल्ट सोच्नुहोस् न, रमाइलो भयो कि अब टेन्सनै थिएन, आनन्द एकदमै। के भन्नु तपाईँ पहिलो दिनमा चाहिँ लगभग लगभग बेलुकी साँझ पख तपाईँ काठमाडौँमा पाइला टेक्नु भयो, त्यो टाइममा अलिकति हल्का एक किसिमको तनाव भए तापनि भोलिपल्टदेखि तपाईँले काठमाडौँलाई मजासँगले एडप्ट गर्नुभयो। काठमाडौँको तपाईँले भनौँ न वातावरणमा एक किसिमको त्यो धुलो धुवाँ त्यो कतिको केही फरक पाउनु भएन? अब वातावरण त के हुन्थ्यो भने हामीलाई त राखेको ठाउँमा होइन, जब हामी सेलेक्ट त्यो फर्स्ट दिन त त्यो भाइकोमा बसेको हो, त्यसको बादमा म सेलेक्ट भएर फेरि पछिल्लो समय आउँदा चाहिँ हामीलाई क्याम्प दिएको, क्लोज क्याम्प, क्लोज क्याम्पमा राखेपछि त्यो हामीलाई के हुन्थ्यो भने हामीलाई गाडी थियो क्या, अब भन्नु त्यो अब अप्ठ्यारो होइन, गाडीमा थियो हामीलाई सुटिङ ठाउँमा लान्थ्यो गाडीले नै, ब्याक टु ब्याक गाडीले घरमा ल्याउँथ्यो। इभन हामीलाई थाहा हुन्थेन कि अब बाहिर के छ। मलाई अझै पनि काठमाडौँको धेरै ठाउँ म चिन्दिनँ किनभने म घुमेकै छैन, किनभने मलाई त गाडीबाट च्यासल, च्यासलबाट कलङ्की, कलङ्कीबाट च्यासल, त्यति नै हो। कोही कोही बेला हामीलाई त्यो कपाल काट्नुवाला थियो दरबार मार्ग, तर गाडीमा त्यही भनेर मलाई थाहा छैन। त्यही भएर त्यस्तो मलाई लागेन कि त्यहाँ धुलो धुलो त्यस्तो मैले भेटिनँ, जाम चाहिँ भेट्यौँ है, जाम चाहिँ लामो भेट्यौँ, तर धुलोहरू त्यति अनुभव गर्नु पाइएन। जाम चाहिँ जब हामी सुटिङ सकेर आउँथ्यौँ त्यतिखेर झन्डै एक डेढ घन्टाको भेट्थ्यौँ, रातिको समय हुन्थ्यो 7-8 बजीको, फेरि कलङ्की त मेन रोड रहेछ पूर्व जाने, त्यही भनेर चाहिँ धेरै जाम भेटिन्थ्यो, एक डेढ घन्टाको चाहिँ भेट्यो। ओके, एक डेढ घन्टासम्मको जाम तपाईँले पचाउनु भयो भनेपछि अब तपाईँ काठमाडौँको लागि रेडी हुनु भइसकेको रहेछ। यस, म रेडी भइसकेँ, तर कोरोनाले गर्दा अड्के फेरि। सो एकदमै फलो गरेको छु हजुरहरूको कार्यक्रम, किन भन्दाखेरि वान अफ माई क्लोज भाइ पनि त्यही सोमा नै हुनुहुन्थ्यो होइन, गणेश भाइ है, फ्रेन्डसिप पनि एकदम राम्रो बनेको मैले फिल गरेँ। सो गणेश भाइले पनि अहिले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि हामीले जोड्ने प्रयास गरिरहेको छु। सो हजुरले अब मैले त मेरो तर्फबाट गणेश भाइलाई अब आउनुपर्छ आउनुपर्छ, उहाँले 15 मिनट्स टाइम माग्नु भएको छ, बट हजुरको तर्फबाट पनि उहाँलाई बोलाउने यसो केही गरिदिनुहोस्। तपाईँहरूको कस्तो छ, छुट्टै भाषा छ कि के छ? गणेश त मेरो एकदमै नजिकको भाइ हो है, काठमाडौँमा सबैभन्दा बेसी सहयोग गर्ने नै गणेश हो। जब त्यो सन्तोष भाइले सहयोग गरेपछि त्यहाँबाट हामी क्लोज क्याम्पमा जानु थालेपछि मेरो सेकेन्ड भाइ नै गणेश हो क्या, जसले मलाई काठमाडौँ चिनायो, काठमाडौँमा देखायो होइन, बुझायो। इभन यहाँसम्म कि उहाँले फर्स्ट फर्स्ट केही नचिन्दा उहाँले स्टेसनसम्म पनि उहाँ छोड्नु आउँथ्यो, र एकदमै नजिकको भाइ हो। खोइ उहाँसँग जोडिनु पाउँछु भनेर कति खुसी भएको थियो, अब मैले के थिच्दा जोडिन्छ यहाँ आएर त्यो थिच्नु पर्ने हो, खोइ मैले त केही पनि देखेको छैन, इभन तपाईँको अनुहार पनि देखेको छैन, के थिच्नु पर्ने हो र जोड्नु। होइन, इट्स ओके अनिलजी, पक्कै पनि अनिल जी हाम्रो लगभग गणेश भाइले पनि हामीसँग भनौँ न जोडिनुहुनेछ, त्यो कुरामा मैले विश्वास राखेको छु। जोडिसक्नुभयो ल, तपाईँको रिक्वेस्टलाई उहाँले भनौँ न नकार्नु भएन, एकदमै जेन्युन भाइ हुनुहुन्छ। लाइभमा ताने हेलो गणेश, के छ अन्त देख्यो मलाई? हेलो आम बधाई, मलाई देख्यो? कालो छु, कालो छ, उज्यालो टर्च लाइट बालिरहेको देखे देखे गणेश आइपुगे, गणेश ठिक छ अहिले त मलाई आनन्द लु भन्नु, एकजना भाइ देखेँ नि त हो कि त, म लाटा जस्तो बोलिरहेको थिएँ क्या एक्लै कोसँग बोलेको। गणेशलाई देखिरहनु भएको अनिलजी तपाईँले? अँ मैले गणेशलाई देखेँ, तपाईँलाई त देखेको छुइनँ। गणेश भाइले कसलाई देखिरहेको छ? मैले दुइटैले देखिरहेको छु, तपाईँ दुईजनाले। मैले तपाईँलाई किन देखिनँ? ल ओके, मैले फेरि पनि दुवैजनालाई
कार्यक्रममा स्वागत गर्न चाहेँ। गणेश भाइसँग त हामीले युट्युब सेसन चाहिँ अस्ति मात्र गरेका थियौँ, बट फेसबुकमा पनि हामी गर्छौँ भनेर हाम्रो अस्ति नै सल्लाह थियो र फेसबुकबाट चाहिँ आज हामी आउँदैछौँ। सो जतिजनाले पनि अहिले हामीलाई हेरिरहनु भएको छ, हामी माझ हुनुहुन्छ निकै नै चर्चित, निकै नै लोकप्रिय, निकै नै भनौँ न प्रतिभाशाली हास्य व्यङ्ग्य क्षेत्रबाट हास्य कलाकारहरू हुनुहुन्छ। अनिलजी हुनुहुन्छ, अनिल राईजी आम्बो हुनुहुन्छ भने गणेश राईजी हुनुहुन्छ काठमाडौँबाट, र दुवैजनालाई फेरि पनि मैले कार्यक्रममा स्वागत गर्न चाहे, दुवै हात छोडेर मैले स्वागत गर्न चाहे। मैले धेरै समय खेरो फाल नफालिकन मैले गणेश भाइतर्फ नै भनौँ न अलिकति क्वेसन चाहिँ मोड्न चाहे। प्रश्न मेरो के रहेको छ भन्दाखेरि, अनिलजीसँग लगभग लगभग तपाईँ झन्डै एक दुई महिना नै सँगै बिताउनु भयो कि? लगभग एक महिना त हुनुपर्छ होइन, कम्तीमा धेरै हो, सो भएदेखि नै हो नि, सुरुको दिनदेखि नै हो लगभग। ल, सुरुको दिनदेखि अन्तिमसम्म तपाईँहरू सँगै हुनुहुन्थ्यो। अनिलजीको एउटा राम्रो बानी र एउटा नराम्रो बानी तपाईँले भन्नुहुन्छ, हेरिरहनु भएको छ थाहा छैन तपाईँहरूको, भनौँ न दुईजनालाई एक किसिमले भन्नु पर्दाखेरि दुवैजनालाई सँगसँगै अब इन्टरभ्यूमा लिएर सँगसँगै कसैले गरेन, गरेको छैन जस्तो लाग्छ, मैले आँट गरेँ, ल मैले सोधिदिएँ, भन्दैन। अनिल दाईको राम्रो बानी भनेको चाहिँ एकदमै अब मिलनसार होइन, राम्रो मान्छे, एकदम मनको सफा मान्छे, नराम्रो बानी चाहिँ सत्य बोल्ने, सत्य बोल्ने सवालमा अर्को मान्छेलाई त्यो तितो लाग्यो भने उहाँले के पक्कै भनिदिइहाल्ने हो। अम्बो हामी बोल्दै गरौँ, के छ अनिल दाजु, सन्चै छ? एकदम सन्चै छ। अन्त के छ, अन्त कता, काठमाडौँतिर हो कि कोरिया? यो अरूको सोमा हामी मजाले गफ गरेर कोरिया हुनुभयो, गणेश भाइलाई त यो बानी परिसकेको छ, इन्टरनेट बेला बेलामा जान्छ मेरो होइन, सो इन्टरनेट गएको थियो र मैले अनिलजीलाई फेरि सोध्न चाहे, सरी है मेरो इन्टरनेट भर्खर गएको थियो, के भन्नु हुँदै थियो हाम्रो गणेश भाइको एउटा राम्रो र नराम्रो बानी? ए, गणेश भाइको एउटा राम्रो बानी के छ भने, उहाँ एकदमै छिट्टो विश्वास गरिहाल्छ क्या मान्छेलाई, एकदम विश्वास गरेर उहाँको भरोसामा आएर एकदमै फ्रेङ्क रुम दिइहाल्छ। एउटा नराम्रो बानी चाहिँ बेसी छ क्या बोली, त्यो बिचमा ए बाबा त्यो त एकदमै छ। मैले नेपालमा, हाम्रो नेपालमा भनौँ न, ट्रेन कुदाउन सक्छ कि सक्दैन आई डोन्ट नो, बट ट्रेनको सट्टामा गणेश भाइको भनौँ न बोली कुदाइदियो भने पनि छिटै दौडिन्छ कि। दाजुको हिसाबले जहिले पनि भन्न सक्छु क्या, तिम्रो यो बोलीमा कन्ट्रोल गर, तिमी धेरै दामी माथि पुग्ने कलाकार हो भनेर म जहिले पनि सम्झाउनु गर्छु क्या। यो नराम्रो बानी त होइन उसको, त्यो एउटा आदत हो होइन, अब यो सुधार्न सकिन्छ जस्तो मलाई लाग्छ र म सम्झाउने चाहिँ गर्छु, र मेरो त अब नजिकको भाइ हो, म जहिले पनि सम्झाउँछु, हकार छु पनि। एउटा कुरा चाहिँ मेरो चाहिँ भनौँ न, यसमा चाहिँ के पनि धारणा रहेको छ भने, गणेश भाइ फेरि नबुझ्ने हो भने मान्छेलाई कसरी हँसाउने? फेरि त्यो पनि हो, त्यो पनि हो, त्यो पनि ठिकै हो, तर अलिक राम्रो, तर मान्छे मान्छे दिलदार हो, खुल्ला मनको है। तपाईँले हाम्रो गणेशजीको भनौँ न आफ्नै हातले पकाएको, आफ्नै भनौँ न मेहनतले उयो गरेको मिठो मिठो खाना, स्पेसियली मुस्ताङ्गे आलुहरू खानुभयो कि भएन? एकदम खाएको छु, म गणेशको रेस्टुरेन्टमा नि गएको छु, हिमालयन थकाली चुलो उहाँको रेस्टुरेन्टमा, मलाई उहाँले इन्टरभ्यू गर्ने ठाउँ पनि दिनुभयो, हामीले मिलेर इन्टरभ्यू पनि गरेको छौँ, रमाइलो छ। उहाँको हातको थकाली चुलो के अरे त्यो मुस्ताङ्गे आलु थकाली खाना प्लस मोमोजहरू सबै खाएको छु क्या, अन्त उहाँले त्यो
मैले यो प्रसङ्ग चाहिँ किन जोडेँ भन्दाखेरि मेरो भनौँ न यो फेसबुक लाइभलाई हेरेर बसिराख्नु भएको जति पनि महानुभावहरू हुन्छ, धेरै चाहिँ यो सुके धारा बालु खाने कपन वरपरको मान्छेहरू सबैजनालाई अब यो लकडाउन पछाडि चाहिँ घरको भात खाँदा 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 वक्क दिक्क प्याक सबै भइसकेको हुन्छ, मिठो खाना कहाँ खाने भन्दाखेरि चाहिँ सुके धाराको जाने र गणेश भाइ आफ्नो यति भनौँ न लोकप्रिय कलाकार भए तापनि उहाँले आफ्नै हातले मिठो पकाएर तपाईँलाई खुवाउनुहुन्छ है, मैले हाइली रेकमेन्ड गरेँ। सो हजुरहरूलाई जानको लागि मैले अनुरोध गरेँ र एउटा कुरा मैले के पनि पाएको छु भन्दाखेरि नि अनिलजी गणेश भाइको सवालमा चाहिँ मान्छे चाहिँ भनौँ न एक किसिमले लोकप्रियता हजुरहरू दुवैजनाले धेरै पाउनु भएको छ, धेरैजना श्रोताहरूको माया पाउनु भएको छ होइन, अहिले एक किसिमले पछिल्लो दिनहरूमा हेर्ने हो भने त तपाईँहरूको त लगभग यो लकडाउन नभएको भए त सेड्युल नै टाइट हुन्थ्यो कि, एकदमै बढी टाइट छ। तपाईँहरू दुवैजना एकदमै डाउन टु अर्थ मैले पाइरहेको छु, अब मैले गणेश भाइसँग त पर्सनली पनि यो कार्यक्रम तपाईँहरूको सो पछाडि पनि एकपटक हामी भेट्यौँ जस्तो लाग्छ होइन, र भाइ एकदमै डाउन टु अर्थ, तपाईँ एकदम डाउन टु अर्थ, कसरी चाहिँ यो भनौँ न सिप भनौँ यो पनि एक किसिमको सिपै हो नि त होइन, कसरी डाउन टु अर्थ हुने चाहिँ तपाईँले कसरी चाहिँ भनौँ न आफूलाई म्यानेज गर्नुहुन्छ? अब यस्तो हुन्छ यो हामी मध्यवर्गीय परिवारहरू त हामीले दुःख सबै झेलेको छौँ क्या, र आमाले जहिले पनि सम्झाउनु हुन्छ क्या जति नै ठुलो कलाकार भए पनि आफ्नो धरातल चाहिँ नबिर्सिनु भन्नुहुन्छ क्या, अन्त म त्यही आफूलाई कन्ट्रोल गर्छु क्या, मेरो धराताल भनेको म पहिला कस्तो थिएँ अहिले कस्तो भए त्यहीँ बस त्यहीँ बस भन्ने मलाई लाग्छ क्या, अन्त म त्यो कुरालाई कन्ट्रोल गर्छु क्या, ए भगवान् ममा घमण्ड नआओस् होइन, ममा त्यो भावना नआओस् भन्ने मलाई त्यो कन्ट्रोल गर्छु र म त्यो साधना भनौँ न त्यो एउटा योग जस्तो हो त्यो गर्छु, र त्यही भनेर म धेरै मान्छे छक्का पर्छ क्या मलाई फेसबुकमा मेसेन्जरमा उनीहरूले हाई पठाउने बित्तिकै म तु हेलो पठाइदिइहाल्छु, अन्त धेरैले त मलाई भन्छ नि क्या यस्तो कलाकार हुनुहुँदो रहेछ तपाईँ, यहाँ त मान्छेलाई हाई पठाएको वर्ष दिन हुँदैन नि हाई आउँदैन तपाईँले एकैछिन पठाउनुहुन्छ भन्ने कुराहरू पनि सुन्छु क्या, अन्त खुसी लाग्छ। पर्सनल केसमा मैले हिजो मात्र दुई तिनवटा म्यासेजहरूलाई एकदमै क्लोजली अब्जर्भ गरेँ होइन, उहाँहरूसँगको मिठो कुराकानी चाहिँ वर्षमा दुईपटक ए वर्षमा एकपटक हुँदो रहेछ, पोहोरको साल मलाई जन्मदिनको शुभकामना उहाँले दिनुभएछ, अर्को पटक म्यासेजमा बोलेको भनेको अर्को यो जन्मदिनमा उहाँले हेप्पी बर्थडे भने चाहिँ वर्षमा एकपटक मात्रै बोल्ने मान्छेहरू पनि छन् क्या। हजुर हजुर हो, तपाईँको केसमा चाहिँ के भयो भने मैले त्यो दिन अलिकति भिडियो बनाउँदै थियो होला त्यही भनेर तपाईँको मेसेज हेर्नु पाइनँ, नत्र भने तपाईँको मेसेज पनि म तु एन्सर दिने मान्छे हो क्या, त्यसको लागि चाहिँ क्षमा पाऊँ है, होइन है। अब मैले गणेश भाइलाई नै सोध्न चाहे कमेडी च्याम्पियनमा गइसके पछाडि के कस्तो परिवर्तन भएको छ तपाईँको जीवनमा? परिवर्तन भन्दा पनि धेरै कुरा सिक्न पाइयो, एकदम नयाँ नयाँ कुरा सिक्न पाइयो, धेरै साथीहरू नयाँ साथीहरू बनाउन पाइयो, अनि अरू भन्दा नि मैले त्यसमा अब यो अनिल दाई जस्तो दाई पायो उहाँले धेरै कुरा सिकाउनु भएको छ होइन, जस कमेडी च्याम्पियन सो नेपालमा पहिला आउनुपर्ने अल्ढिलो आयो है, त्यसमा अलिकति दुःख, तर अहिले यो सोले गर्दाखेरि चाहिँ हाम्रो स्तर अझै माथि पनि पुगेको छ, मेरो मात्र होइन कि त्यसमा आउने सबैजना कन्टेस्टेन्टहरूको पनि केही न केही त्यसबाट सबैजनालाई एकदमै फाइदा पुगेको छ, त्यही कारणले गर्दाखेरि कमेडी च्याम्पियन होल टिमलाई है हामी दाजुभाइको तर्फबाट धेरै धेरै धन्यवाद, विशाल दाई त्यस्तै गरी हाम्रो केकी दिदी रिमा दिदी लग सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु, त्यही हो कमेडी च्याम्पियनको चरण एकदम सुखदमय रह्यो मेरो चाहिँ। ठिक छ, धेरै धेरै धन्यवाद तपाईँले भनौँ न यो जुन कमेडी च्याम्पियन जस्तो गरिमामय रियालिटी सो नेपालमा भित्राउनु पनि एउटा ठुलो चुनौती थियो है, एक किसिमको भन्नुपर्दाखेरि त यो खालको सोलाई नेपालमा भित्राउनु भनेको दिवा सपना नै भन्थ्यो कि, दिवा सपना नै भनेर मान्छेले रहेको अवस्थामा उहाँले यो सो ल्याउने जमर्को गर्नुभयो, ल्याएर सक्सेसफुल्ली यसलाई सिजनलाई कन्क्लुड पनि गर्नुभयो, त्यसको लागि मैले पनि यदि विशालजी लगायत केकीजी कसैले पनि यो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई मैले मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद एवं आउँदो सिजन टूको लागि अग्रिम शुभकामना पनि मैले व्यक्त गर्न चाहे। अब तपाईँहरूको जुन कमेडी च्याम्पियनको भनौँ न कन्टेस्टेन्टहरू मध्येमा तपाईँलाई भनौँ तपाईँहरू दुवैजनालाई पालै पालै एन्सर गरिदिनु होला, तपाईँहरू दुवैजनालाई एकदमै मनपर्ने कन्टेस्टेन्ट चाहिँ को रहेको थियो?
मैले त गणेशलाई पनि देखेको छुइनँ है। तपाईँको त सुन्दैछु, गणेशको त सुनेको छुइनँ। गणेश दाजु सुन्नुभयो? हेलो, सुनिरहेको छैन जस्तो छ, इन्टरनेटको समस्या हुन सक्छ उहाँकोमा। अनिलजी, हामीले हजुरलाई सुनिरहेका छौँ र यहाँबाट गणेश भाइले पनि बोलिराख्नु भएको छ हजुरसँग, सुन्नु भएको छैन? गणेशको त सुनेको छुइनँ, तपाईँ बोलेको त स्पष्ट सुन्दैछु, देखेको त दुईजनालाई छुइनँ, गणेशलाई त सुनेको नै छुइनँ। एकछिनको लागि हामीबाट बाहिरिनु भएको छ, सायद इन्टरनेटको समस्या छ। मैले त्यही क्वेसन फेरि दोहोऱ्याउन चाहेँ, तपाईँको कमेडी च्याम्पियनमा भनौँ न सबै कन्टेस्टेन्टहरू मध्ये तपाईँले व्यक्तिगत रूपमा चाहिँ भनौँ न, यो चाहिँ मेरो लागि पनि एउटा ठुलै थ्रेट हुनसक्छ, मेरो पनि एउटा चुनौती, मेरो लागि पनि चुनौती बन्न सक्छ, यो चाहिँ अलिक जेन्युन राम्रै खालको कमेडियन है भन्ने चाहिँ को लाग्थ्यो हजुरलाई? कमेडियन त 105 जना नै खतरा हो फर्स्ट अडिसनमा आउने नै, तर अब छनौट हुँदै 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 आफ्नो प्रतिभा अनुसारको अगाडि बढ्ने हो होइन। तर मैले मेरो समयकालमा होइन एकदमै राम्रो मानेको त मैले खवापुला हो, किनभने खवापु पहिला आउँदा जस्तो थियो होइन, पछि उसले ग्रोथ गर्दै गयो क्या, अर्थात् एकदमै राम्रो आफ्नो आफ्नै भनौँ न अर्ग्यानिक होइन, आफ्नै सोसियल आफ्नै इस्युहरूलाई लिएर उठायो र मलाई ऊ चाहिँ एकदमै राम्रो, हजुर राम्रो कमेडियन जस्तो लाग्छ। हजुर त्यही त, माटो सुहाउँछ होइन कमेडी गर्ने। हजुर माटो सुहाउँछ, गणेश हेर्नु राम्रो कमेडियन हो तर पनि अब त्यस्तो चाहिँ होइन भन्ला तपाईँहरूले नि। एक एक हिसाब हुन्छ आफ्नो लागि भनौँ न एउटा प्रतिद्वन्दी बन्न सक्ने, आफूलाई ठुलो च्यालेन्ज बन्न सक्ने र आफूलाई पनि कता कता यो चाहिँ है, यो चाहिँ है कमेडियन भन्ने खालको को चाहिँ लाग्थ्यो तपाईँलाई? मलाई त सबै आफू जस्तै लाग्थ्यो होइन, तर यसो छ, अब एउटा सिस्टम हुन्छ, त्यो भित्र पुगेपछि होइन सिस्टममा चल्नु पर्ने भएको कारणले गर्दा हो, नत्र अनिललाई पनि कहाँ अगाडि आउट हुने मान्छे हो, टप वानसम्मै पुग्थ्यो होला नि जस्तो लाग्छ होइन। यसो मलाई त्यहाँ मध्ये सबैभन्दा राम्रो लाग्ने अब जस अब राम्रो पनि बिस्तारै सबैजनाले गर्दै गरेको सबै जस अब त्यहाँ मध्ये मलाई अलिकति राम्रो लाग्ने सुमन दाई, खबबु होइन, सबै राम्रो छ, उनीहरू राम्रो भएर एकजना को भन्ने मलाई चाहिँ नजिकबाट सबैभन्दा राम्रो लाग्ने चाहिँ प्रणेश गौतम, दामी दामी दामी, ऊ पनि राम्रो कलाकार हो, मलाई मलाई मनपर्ने चाहिँ हो। आफ्नो आफ्नो भनौँ न चोइस हुन्छ र आफ्नो आफ्नो तपाईँहरूले आफ्नो मनपर्ने कमेडियनको नामहरू लिइदिइसक्नु भएको छ। सो तपाईँहरू नि भनौँ न क्लोज क्याम्पमा हुँदै गर्दाखेरि ओके, अनिलजीको पनि इन्टरनेटमा सायद समस्या आएको हुनसक्छ, फेरि जोडिसक्नुभयो उहाँ र फेरि जानुभयो, इन्टरनेटमा समस्या छ यद्यपि हामीले प्रयास गरिरहेका छौँ। र मैले एउटा भाइलाई क्वेसन गर्न चाहेँ, तपाईँहरू क्लोज क्याम्पमा हुँदाखेरि चाहिँ दिन कसरी बित्थ्यो तपाईँहरूको? अब यो क्लोज क्याम्पमा धेरै बसेकाहरूलाई सोध्नुपर्छ दाइ होइन। अब क्लोज क्याम्पमा त्यति धेरै बसिएन, बेला बगत बस्दाखेरि रमाइलो हुन्थ्यो, साथीभाइ सबैजना एकदम मिल्ली छन्, कमेडी कमेडी च्याम्पियनका सबैजना कन्डिसनहरू एक से एक एकदम मिल्ने, सबैजना होइन घमण्डी छैन, सबैजना मिल्ने थियो, एकदम रमाइलो भयो, एकदम रमाइलो छ, रमाइलो थियो सर्टकटमा। होइन जस्तै क्लोज क्याम्पमा बस्नको लागि त्यो क्राइटेरिया चाहिँ के हुनुपर्ने, माने के भएपछि चाहिँ क्लोज क्याम्पमा बस्न पाउने त, जस्तै हाम्रो के भन्छ अनिलजीहरूलाई त आएको भोलिपल्टदेखि नै कलङ्की कता बसा
24 नै टप 24 नै राखेको क्लोज क्याम्प चाहिँ होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब सेलेक्ट हुने जति बस्दै बसिरहन्छ नि आउट हुने जति निस्केर गयो त्यही हो ओके भनेपछि टप 24 भन्दा माथिकोहरूलाई चाहिँ क्लोज क्याम्पमा राखिएको र जो चाहिँ त्यो भनौँ न कम्पिटिसनमा बाहिरिँदै जान्छ उनीहरू चाहिँ त्यस पछाडि घर जाँदै गर्ने अनि अरू चाहिँ कन्टिन्यू क्लोज क्याम्पमा गर्ने अनिलजी इन्टरनेटमा समस्या यद्यपि हामीले कम्प्रोमाइज गरिरहेका छौँ तपाईँले पनि हाम्रो लागि समय निकालिदिनु भएको छ र हाम्रो जति पनि आम हजुरको फ्यान्सहरू हुनुहुन्छ उहाँहरूले पनि कतिपय अवस्थामा कम्प्रोमाइज गर्नुभएको छ आइएम भेरी स्योर फर द्याट वान मेरो क्वेसन के लाग्थ्यो भन्दाखेरि क्लोज क्याम्पमा चाहिँ तपाईँ कसरी समय बिताउनुहुन्थ्यो अब लगभग लगभग एक किसिमले भन्नु पर्दाखेरि लकडाउनको प्र्याक्टिस त तपाईँहरूले त्यो टाइममा नै गर्नुभएको जस्तो लाग्यो मलाई मैले लकडाउन भन्दा पनि बिग बोस 14 लागि प्र्याक्टिस गरेको छु जस्तो लाग्दै थियो क्या मलाई म क्लोज क्याम्पमा खाना पनि बनाउँथेँ है पढ्थेँ पनि साथै के अरे सबै केटाहरूलाई याद पनि गर्थेँ डिसिप्लिन टाइपले राख्ने गर्थेँ होइन कसले लुगा धुँदैछ कसले पानी बेसी चलाउँदैछ कसले याद गरेछन् म सबै गर्थेँ क्या एकदम आमै भन्थ्यो र म खाना पकाउने दिदीलाई पनि सघाइरहेको हुन्थेँ या सरहरूलाई सबैलाई याद गरिरहेको हुन्थेँ को आएन को गयो घरमा चुकु लगाएन राति सुत्दा ग्यास बन्द गरी गरेन लाइट त्यही भनेर मैले चाहिँ क्लोज क्याम्पमा धेरै कुरा सिकेको छु र लकडाउनको लागि त प्र्याक्टिस भयो भयो तर मैले बिग बोस 14 लागि नै रेडी गरिसकेको छु कि आफूलाई म एकपल्ट ट्राई चाहिँ गर्छु होला बिग बोस भोलिको दिनमा यदि कुनै भनौँ न हाम्रो परिस्थिति मिलेको अवस्थामा बिग बोस 14 हजुरलाई हामीले भनौँ न त्यहाँनिर पाउन सक्यौँ हजुर पुग्नुभयो भने त बिग बोस 14 त अनिलजीको लागि स्योर नै देखियो हजुर हजुर सबै सबै हजुर एकदमै धेरै धेरै धन्यवाद किन भन्दाखेरि त्यहाँनिर जुन क्लोज क्याम्पमा हजुरहरूसँग हजुरहरू जस्तै भनौँ न नेपालको भनौँ न एक किसिमले गहनाहरू हुनुहुन्थ्यो कि त्यहाँनिर जतिजना पनि सबै गहनाहरू हुनुहुन्थ्यो त्यो सबै गहनाहरूले एकदमै सेफली एकदमै दुरुस्तै हिसाबले राख्ने प्रयास गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद होइन र अब मैले हजुरलाई एउटा अर्को के चाहिँ प्रश्न गर्न चाहे भन्दाखेरि तपाईँको जुन यो कमेडी च्याम्पियनको कार्यक्रम पछाडि तपाईँ सिधै घरतिर फर्किनुभयो होइन घरतिर फर्किसके पछाडिको तपाईँको जुन आफ्नो हुन्छ नि छिमेक है छिमेकमा दुई तिनजना आन्टीहरू जसले चाहिँ अलिक बढी प्रशंसा दुई चार वटा शब्द चाहिँ प्रशंसा पनि गरिदिने क्रिटिसिजम पनि अलिक बढी गर्ने खालको त्यस्तोहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले प्रतिक्रिया त यस्तो हुन्छ जब अब पहिला म एउटा सानो साधारण कलाकार थिएँ होइन कलाकार त म पहिलादेखि नै हो साधारण कलाकार थिएँ तर पछि कमेडी च्याम्पियनले यति बिना हाइस्टमा ल्याइदिए कि यति माथि पुऱ्याइदिए कि अहिले म कलाकार मात्रै रहिनँ क्या अब अहिले सेलिब्रेटी भन्दा चाहिँ क्या पछाडि जोड्दा सेलिब्रेटी भए है स्टार भए म कमेडी च्याम्पियन काठमाडौँमा जितिनँ त दार्जिलिङबाट त एक्लै गएको थिएँ एक्लैको लागि त च्याम्पियनै भएँ र च्याम्पियन नै छु है विनरै भएँ जस्तो लाग्छ क्या र कसैले अहिलेसम्म नराम्रो भन्नुभएको छैन सबैजना खुसी हुन्छ नानीहरू इन्सपायर भइरहेछ गाउँ हाम्रो त गाउँ बस्ती हो बगान एरिया हो है टी गार्डन एरिया हो यहाँका नानीहरू इन्सपायर भइरहेछ अहिलेको नानीहरू म अनिलदा जस्तो हुन्छु म डान्सर हुन्छु म सिङ्गर हुन्छु भनेर लागिपरिरहेको छ कि अन्त म कसैको लागि इन्सपायर हुँदा होइन इक्जाम्पल हुनु पाउँदा त एकदमै आफूलाई खुसी लाग्छ क्या केही न केही त भएछु म धेरै कुरा भएछु जस्तो लाग्छ अनि धेरैजना भनौँ तपाईँको फ्यानहरूबाट एउटा कस्तो खालको जिज्ञासा पनि मैले पाएको छु भन्दाखेरि ओके अनिल राई अम्बो चाहिँ भनौँ न दार्जिलिङबाट त हुनुहुन्छ तर दार्जिलिङ कुन ठाउँ भने भनेर उहाँले सोध्नुहुन्छ कि त्यो ठाउँ पनि तपाईँले बताइदिनु पर्ने भयो आज दार्जिलिङको खरसाङ महकुमाको गाडीधुरा भन्ने एउटा टी गार्डन एरिया छ आधी टी गार्डन पर्छ आधी फरेस्ट पर्छ हो त्यो टी गाडीधुरा जग्गा मात्रै हो हाम्रो जग्गालाई चाहिँ फुटिल भन्छ हाम्रोबाट चाहिँ तराई पनि सुरु हुन्छ हिल पनि सुरु हुन्छ त्यही भनेर फुटिल भन्छ त्यही हो गाडीधुरा ओके सो आज हामीलाई धेरैजना भनौँ न तपाईँको फ्यानहरूले मेरा साथीभाइहरूले होइन अन्य मित्रहरू पनि हुनुहुन्छ उहाँहरूले हेरिराख्नु भएको छ मैले एउटा अघि भनौँ न
सेसन सुरु गर्दै गर्दा हजुरहरूसँग यो भनौँ न हजुरहरूलाई मैले कार्यक्रममा एकछिन जुन एउटा टाइम स्पेस थियो हजुरहरूलाई मैले रेमन्तीजीहरूसँगको सो भनौँ सेसन सकेर हजुरहरूलाई कार्यक्रममा भित्राउँदै गर्दा एउटा प्रश्न सोधेको थिएँ कि मैले आम हाम्रो जति पनि मलाई हेरेर बस्नुभएको महानुभावहरूलाई, तपाईँहरूको चाइल्डहुड मेमोरिज चाहिँ एकदमै राम्रो के छ भनेर, बिकज मेरो आज धेरैभन्दा धेरै मेरो जुन अब भनौँ न स्कुल लाइफको साथीभाइहरूले पनि हेरिराख्नु भएको छ होइन, हिजो मात्र एकजना साथीले त ड्याङ्ग्याङ्गै के भन्छ लाइभमा नै सोधिरहेको थियो, त्यो अब हाम्रो त्यो टाइममा चाहिँ संगीता नाम गरेको साथी है, अब उहाँ चाहिँ त्यो टाइम भनौँ न स्कुलमा चाहिँ अलिकति भनौँ अब अरूभन्दा निकै फरक किसिमको चाहिँ हुनुहुन्थ्यो, हामीले जिस्काउँथ्यौँ कि लाइदेऊ माया लाइदेऊ ए संगीता भन्ने गीत आएको थियो त्यो टाइममा, गीत गाउँथ्यो मलाई गाइदेऊ न भनेर भनिरहेको थियो, जिस्काउन भन्ने खालको त्यो भने चाहिँ त्यो एक होस् जानु भाइ गणेशजी होस् जानु भयो, उहाँले भन्नु खोजेको मैले बुझेँ है, उहाँले चाइल्डहुड मेमोरीको कुरा, अब म होस्ट गर्छु गणेश ल हेलो गणेशजी तपाईँले भन्नुहोस् तपाईँ नमस्ते, यो चाइल्डहुड मेमोरी होइन कस्तो छ, स्कुल टाइममा तपाईँ कस्तो हुनुहुन्थ्यो? स्कुल टाइममा चञ्चले रमाइलो घटना थुप्रै छ होइन, स्कुल लाइफमा चञ्चले स्वभावको एकदमै चञ्चले हो, तर स्कुलमा अनि स्कुलमा चञ्चले स्वभावको सर मिसहरूले नि कस्तो चञ्चल, तर म जे कुरामा नि अब डान्स दियो भने डान्स पनि गर्न इन्ट्रेस्ट गर्ने, पिकनिक भनेपछि एकदमै आतुर के, एउटा घटना के छ भन्दाखेरि पिकनिक जाने भनेको हामी त्यति माथि छ क्लास जस्तो पढ्थ्यौँ, पाँच क्लास छ क्लासमा होइन, पिकनिक जाने भन्थ्यो अनि पिकनिक बिहान अनि आलार्म राखेर, आलार्म चाहिँ राखेदिन मतलब होइन बिहान उठेछौँ तर उहाँ स्कुलको गेटमा चाहिँ 3 बजे पुगेछु कि कोही पनि आएर हिँड्छ, कस्तो एक्साइटेड हुन्छ क्या पिकनिक भनेपछि चाहिँ स्कुल लाइफमा पिकनिक भनेपछि रातभरि निन्द नलाग्ने क्या, 3 बजे उठेर हिँडेछु क्या म पुरा होइन, अनि कोही पनि आएर हिँड्छ, त्यसपछि स्कुलको बाहिर बसेर कुर्दा त्यो चाहिँ एकदम रमाइलो पल हो है, त्यो एक्साइटमा त्यो टाइममा एक्साइटमेन्टको कारणले गर्दा घडीसम्म पनि हेर्न हेरिकन कुदिएको हो त त्यो टाइममा, घडी भन्दा नि अब मम्मी अलि छिटो उठ्नुहुन्थ्यो कि, अनि मम्मी छिटो उठ्यो, मम्मी फेरि 4 बजे 5 बजे उठ्ने अनि 5 बजे उठ्यो होला भनेर आफूलाई 5 बजे लागेको, के थाहा त फेरि 3 बजे पुगेछ एकदमै एकदमै, भनेपछि के 3 बजे उठेर त्यहाँ पुगिसके पछाडि कति बजे चाहिँ त्यहाँबाट निस्किनु भयो त त्यो जुन पिकनिकको लागि स्कुलबाट? 8 बजे 9 7 8 लगभग 4-5 घन्टा नै त्यहाँनिर बस्नु परेछ। ओके सो अरू केही त्यस्तो घटना तपाईँको भनौँ न जीवनमा घटेको? म चाहिँ हामीले एउटा स्कुल लाइफमा चाहिँ मेरो पुरानो साथीहरू छ मनोज सिंह भन्ने थियो, 4 क्लास एकदम कमेडी गर्थ्यो क्या हामी, अनि नाटक गरेका थियौँ स्कुलमा हामीले त्यतिखेर चाहिँ ग्याल्बु भन्ने साथी थियो मेरो एकदम मिल्ने साथी होइन, अनि हामीले नाटक गर्दाखेरि चाहिँ यहाँनिर पेटमा चाहिँ कपडा राख्नुपर्ने थियो कि एउटा कपडा राख्नुपर्ने होइन, अनि नाटक गरेर चाहिँ त्यो कपडा चाहिँ तल झुन्डिरहेको कि के भुँडेको रोल गर्ने कि के माने गर्व कि भुँडेको रोल, होइन म गर्भवती त्यतिखेर त त्यो केटीको त केही उनी थिएन नि, त्यतिखेर यस छ ठुलो पेट भएको क्यारेक्टर गर्नु पनि होइन, पेट चाहिँ ठुलो भयो तर तलबाट कपडा टुरुङ टुङरुङ झुन्डिरहेको छ कि, त्यतिखेर लास हाँस्यो त्यो मान्छेहरू, भनौँ न सरल भाषामा भन्ने हो भने भुँडेको रोल गरेको थियो भनौँ न होइन, ओके भुँडेको रोल गर्दाखेरि तपाईँको त्यो नाटकभरि तलपट्टिबाट कपडा झुन्डिरहेको थियो, ओके आई क्यान इमेजिन, तपाईँको इमेजिन गरिरहेको छु म, क्यारेक्टर निस्किरहेको छ पुटुक पुटुक पेट हल्लाउँदै हिँडिरहनु भएको छ मुनिबाट तपाईँको त्यो हल्लिरहेको छ, ओके सो इट्स भेरी इमेजिङ एक्सपिरियन्स, त्यसरी नै मैले हजुर जति पनि हामीलाई हेरिराख्नु भएको महानुभावहरूलाई पनि प्लिज कमेन्ट गरिदिनु न, तपाईँको पनि त्यस्तो चाइल्डहुड मेमोरी चाहिँ एकदमै हुनसक्छ है, त्यो मेमोरी तपाईँले सेयर गरिदिनु होला हामी पनि सुन्छौँ, रमाइलो हो सो सबैजनाको भनौँ न एक्सपिरियन्सेसहरू डिफरेन्ट हुनसक्छ, हामी एकअर्कालाई सेयर गर्ने हो र एकअर्कालाई सेयर गरिसकेपछि एकअर्काले एकअर्कालाई मनोरञ्जन गराउने हो, र अर्को कुरो भनेको जस्तै म स्कुलमा हुँदाखेरि चाहिँ नि गणेशजी पर्सनली एकदमै बढी टिचरको धुलाइ खान्थेँ कि
त्यही भएर चाहिँ हाम्रो सर चाहिँ स्कुलको प्रिन्सिपल हुनुभएको. हाम्रो त्यही धेरैलाई थाहा नहुनसक्छ हाम्रो साथीहरूलाई होइन, हाम्रो तेन्जिङ भुटिया सर चाहिँ हाम्रो प्रिन्सिपल हुनुहुन्छ. त्रिज्योति है त सर, ए हो भन्नुभएको छ न त सरले. तिरुपति, तिरुपति, तिरुपति स्कुलको प्रिन्सिपल हुनुहुन्छ उहाँ होइन. उहाँ पनि सधैँ दर्शकविदहरू सधैँ टिचरको कुटाइ खाने एउटा सानैदेखिको चञ्चले विद्यार्थी आज तिरुपति स्कुलको प्रिन्सिपल हुनुभएको छ. तपाईँ बताइदिनुहोस् कसरी हुनुभयो, जनता जान्न चाहन्छ. जनतालाई थाहा भएकै कुरो यो कस्तो छ भन्दाखेरि, स्पेसली जुन एउटा बाल्यकाल चाहिँ साँच्चै भन्ने हो भने अहिले कतिपय कुरा चाहिँ मैले पनि विस गर्छु कि. जस्तै गणेशले भने नि मैले पेट त्यसरी अब भन टुङ टुङ हल्लाउँदै इनोसेन्टली मैले ड्रामा गरेँ. त्यस पछाडि अगाडि त्यो पिकनिक जानु पर्दाखेरि 3 बजे पुगेको भन्ने खालको त्यो खालको एक्साइटमेन्ट, त्यो खालको इन्थुजियाजम चाहिँ त्यो टाइममा हुन्थ्यो कि. मेरो चाहिँ के भन्दाखेरि अब पढ्न पनि प्राइमेरी स्कुलमा पढेको त्यो माने भन्ज्याङ, त्यो सायद हाम्रो अनिलजीलाई थाहा पनि होला, सुके भन्दा उतापट्टि माने भन्ज्याङ पढेको. हाम्रो त्यति बेलाको हेडमास्टर चाहिँ निमा सर भन्ने हुनुहुन्थ्यो कि, उहाँ चाहिँ डिङ्गो बुट लगाउने. त्यो टाइममा डिङ्गो बुट त एकदम फेमस थियो नि, चुच्चो भएको के. उहाँले चाहिँ टुकसुक्क सानो खालको उयोमा के भन्छ बेन्चीमा बस्नुपर्ने, केही काम बिगार्ने बित्तिकै बुढा मान्छेले चाहिँ लाटले हान्नुहुन्थ्यो क्या हामीलाई, भित्तामा स्वरिने गरी होइन. त्यो खालको अवस्थाबाट भएको, बट वाट एभर हि वाज डुइङ हाम्रै लागि गर्नुभएको थियो. सँगसँगै धेरैवटा मेरो पनि मेमोरीहरू छ, म सेयर गर्दै जान्छु. एन्ड हामीलाई हेरिराख्नु भएको महानुभावहरूले पनि तपाईँको त्यस्तो मेमोरी छ भने सेयर गरिदिनु होला. र मैले अनिलजीलाई सोध्न चाहेँ, तपाईँको चाहिँ त्यस्तो चाइल्डहुड मेमोरिज के छ जो चाहिँ एकदमै एक्सट्रिम काइन्ड अफ फनी वा त बिजेयर भनिन्छ नि छुट्टै किसिमको? त्यस्तो त खोइ के भन्नु, अब सानोदेखि नै पास भन्दा कन्सिडर भएर आएको मान्छे हो, कहिले पनि यो फर्स्ट भनेको अनुहार देखिएन हो. भएको छैन है, बट तपाईँले देख्नु भएको हो भने चाहिँ यो हामी बक्स हुन्छ नि हात मिलाउने क्या, त्यो दुइटा दुइटा हात मिलाउने. हजुर त्यो गर्न मिल्थ्यो, म पनि त्यही हो, युसी अलवेज युसी टार्जन भन्छ. पास अन्डर कन्सिडर भएको मान्छे हो म. र चाइल्डहुड मेमोरी भन्दा नि स्कुल टाइममा चाहिँ एउटा रमाइलो घटना चाहिँ के भयो भने, जसद्वारा म कलाकार भयो है, खास चाहिँ के भयो भने गाउँमा एउटा ठुलो कार्यक्रम भएको थियो, रामकृष्ण ढकाल नाइट भएको थियो है, अन्त 90 को दशकको कुरा हो. अन्त रामकृष्ण ढकालको कार्यक्रममा दिलकुमार छेत्री भन्ने फेमस हास्य कलाकार त्यो टाइमको उहाँ आउनुभएको थियो. अन्त यसो भारबाट होइन त्यो पण्डालबाट छिरेर पोसेर भिआइपीबाट हेरियो, त्यहाँबाट भोलिपल्ट उसको त्यो डाइलगहरू याद गरेर स्कुल गयो. स्कुलमा गएर भन्दाखेरि चाहिँ यसो ग्रुप लगाएर सबले हेरेर हाँस्थे क्या. अन्त त्यो सुन्दा नै मान्छे खुसी भयो होइन, ए मेरोबाट हुने रहेछ भन्ने लाग्यो. त त्यहाँबाट बिस्तारो कलाकारको पाइला चले जस्तो लाग्छ क्या मलाई. सायद त्यो कार्यक्रम नभएको आज म कलाकार हुन्थिन जस्तो पनि लाग्छ है. त्यही हो एउटा रमाइलो पल. र तपाईँले भनौँ स्कुल लाइफमा टिचरकोबाट बेला बेलामा दनकहरू पाउनु भयो कि भएन, दनक बुझ्नुहुन्छ नि दनक. पास अन्डर कन्सिडर भनेपछि त अब बुझिहाल्नु न, कति त भेटेको छ होला दुलाई. त्यो त त्यो त मैले नै भेटेको छु भेट्न चाहिँ, त्यो चाहिँ एक दुईचोटि र नराम्रोसँग होइन, मैले त धेरै नै भेटेको. एकपल्ट त झन् के अरे सुन्नु न, मलाई एउटा कुरो याद आयो क्या. 6th क्लासमा हामी माथि सुन्दर जलमा पढ्थ्यौँ अनि त्यतिखेर त्यतिखेर चाहिँ हाम्रो एउटा सर हुनुहुन्छ क्या, हाम्रो म्याथ सर के, नाम म नलिउँ होइन. म्याथ सर कस्तो हुनुहुन्थ्यो भन्दाखेरि कसैले कुरा लाने उल्टो त्यसलाई नै पिट्ने क्या. यो एकदमै फनी छ होइन. हाम्रो मनोज सिंह भन्ने साथी थियो एउटा होइन, अनि एक दिन हामी बसिरह क्लासमा बसिरहेको थियौँ अनि झगडा हल्ला गरिरहेको थियौँ. अनि त्यसपछि मनोज सिंहलाई सरले प्ल्याट्ट पिट्नु भयो होइन, तैँले किन पिट्यो अनि पिट्नु भयो अनि सरले किन हल्ला गरिस् है भनेर मनोज सिंहले, सर त्यो समीरले पादियो भने क्या होइन. अनि त्यसपछि अनि उल्टै त्यही मनोज सिंह अझ पादेर खेल जस्तो अझ पादेर खेल्छस् भने उल्टै त्यसलाई पिट्ने क्या हाम्रो सरको बात खतरा थियो है. मेरो पनि एउटा रमाइलो के छ भने, एक दिन तपाईँलाई थाहै छ इन्डियामा त त्यो टाइममा शुक्रबार राति पिक्चर दिन्थ्यो होइन, शनिबार आइतबार सोमबार स्कुल, हजुर रजनीकान्तको पिक्चर हेरेको थिएँ.
अन्त रेनोल्ड्सको पेन किनेको थिएँ क्या मैले, खेटै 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 गर्ने. अन्त सोमबार स्कुलमा गएर त्यहाँबाट फिजिक्सको सर हुनुहुन्थ्यो बिहारी है, अन्त मेरो साथी छेउमा थियो, मैले रजनीकान्तको स्टाइलमा सिगरेट पारेको हेर्छु यस भन्दै खट्याक खट्याक गर्दै थिएँ क्या त्यसको जिउमा. फिजिक्सको सर बिहारी हुनुहुन्थ्यो, चाल पाउनु भयो. अन्त उहाँले उठाएर के गर्दैछस् भन्नुभयो. अन्त मैले सर म रजनीकान्तको स्टाइलमा सिगरेट पारेको भनेर यस्तो हिर्काएको छ. त्यो रजनीकान्त भइहालिस् अहिले, रजनीकान्त पढ्नुमा जिरो छेस भन्दै क्या. अन्त त्यहाँबाट पनि हो अलिकति इन्सपायर भएको क्या त्यो सरले नहिर्काएको. हाम्रो अहिले त्यस्तो पुरा त्यो गालामा हान्ने खेल छ नि एउटा प्लाट एक दुईजना हान्छ नि त्यो खेल. अनि मेरो साथीको अम्री रामबहादुर सर हाम्रो साइन्स सर पढाउनु हुन्थ्यो क्या, हामी दुईजनाले चल्यो कक्षामा हल्ला गर्दा हामीलाई उठायो क्या. अनि त्यो अगाडि बोलाए पनिसमेन्ट के भन्दाखेरि एकले अर्कोलाई पिट्नु भन्ने क्या होइन गालामा थियो भने. अनि अमृत र मेरो थियो, मैले अमृतलाई बिस्तारै प्लाट्ट हाने क्या, अमृतले मलाई बेसकरी हान्यो होइन मेरो त्यसपछि मेरो पाला होइन मैले पनि प्लाट्ट हाने क्या, त्यसले झन् मलाई हाने कि फेरि मैले झन् हाने क्या. हामी दुईजना गाला रातो भएर हाम्रो आँसु झर्सिया थियो होइन, हामीले त्यो पनिसमेन्ट पाथ्यौँ क्या. रामबहादुर सर साइन्स सर एकदमै हामीलाई माया गर्ने सर होइन, अहिले पनि हामी साइन्सको स्टुडेन्ट राम्रो हामी त्यतिखेर है. अनि तर हामीले हल्ला गरेर त्यति पनिसमेन्ट पाथ्यौँ कि त्यो एकदम रमाइलो थियो क्या. अहिले मेरो साथी त्यो चाहिँ अस्ट्रेलियामा छ अमृत. अनि अर्को कुरो नि, जस्तै गणेश भाइ र मैले अनिलजी दुवैजनालाई सोधेँ, यो तपाईँहरूको भनौँ न स्कुल लाइफमा होइन, मेरो चाहिँ धेरै इन्सिडेन्ट भएको छ. मेरो चाहिँ कस्तो थियो भन्दाखेरि त्यो टाइममा गणेश भाइले त्यो चिजहरू चलाए चलाएन आई डोन्ट नो है. अब मेरो पालामा भनौँ नाइन्टिजको किड्सहरूको जुन अहिले सायद अनिलजीले पनि त्यो चलाउनु भयो होला, त्यो त्यो टाइममा चाहिँ के हुन्थ्यो भने एउटा त्यो क्यामेराको आउँथ्यो, त्यो भित्र आँखा यसरी हिरो हिरोइनहरूलाई कटक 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 पल्टाउँदै हेर्ने क्यामेरा होइन, अब सनग्लासहरू त्यो बाहिर बाटोमा पाउने त्यो इत्रो खालको सनग्लासहरू होइन, त्यस्तो चाहिँ मेरो एकदमै धेरै भन्दा धेरै टिचरले चाहिँ सिज गरिदिएको छ क्या. त्यो तपाईँहरूले यसो घाममा घाममा देखाइरह्यो भने कागज पोल्छ भनेर घाममा देखाइरहने कागज छ, त्यो थुप्रै छ. त्यो गर्यो त्यसपछि यस्तो घोट्यो भने शिव देखिन्छ भन्थ्यो नि त्यो एउटा. त्यो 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 त हिजो मात्र सेयर गरिरहेको थियो मेरो एकदमै मिल्ने साथी साइबर फ्रेन्ड के हुन्छ अनि अर्को जुन हाम्रो के थियो भन्दाखेरि चाइल्डहुड मेमोरिजकै बारेमा रिकल गर्दै गर्दाखेरि खेलहरूमा चाहिँ कस्तो थियो भन्दाखेरि यो ब्यारिङ गाडीहरू खेल्थ्यौँ हामीले. अब अनिलजीहरूले गणेश भाइले त खेलेन होला सायद होइन, देख्नुभयो गणेशजी कस्तो बोल्छ, गणेशजी बोलेको बोले गर्छ, तपाईँलाई बोल्नु दिँदैन. सरले बोले सुनेन नि त, बोलेको देखेको छैन मैले त, मैले पनि देखेको छैन नि. गुच्छा गुच्छामा हुनुहुन्थ्यो हजुर. मैले फेरि एकछिन हाम्रो कन्भर्सेसनलाई एकछिनको लागि रोक्न चाहेँ र मैले यो कार्यक्रममा चाहिँ भनौँ न कमेन्टमा हामीलाई विभिन्न भनौँ न प्रतिक्रियाहरू लेख्नुहुने, सन्देशहरू लेख्नुहुने, जति पनि हाम्रो भनौँ न तपाईँहरूको फ्यान्स र मेरो साथीभाइहरू मेरो मित्रहरूले लेख्नुहुन्छ त्यसलाई पनि हामीले इन्क्लुड गर्ने गर्छौँ. र मैले यो कमेन्ट्सहरू फेरि एकछिन पढ्न चाहेँ, त्यस पछाडि फेरि हामी कन्भर्सेसनलाई अघि बढाउँछौँ. अनि यो मैले कमेन्ट्सहरू पढ्दै गर्दाखेरि चाहिँ जतिले पनि हामीलाई हेरिराख्नु भएको छ, फेरि पनि मैले हार्दिकतापूर्वक के निवेदन गर्न चाहेँ भने तपाईँको जीवनमा पनि तपाईँहरू सानो सानो भनौँ न बालाखा हुँदै गर्दाखेरि, सानो अब भनौँ न बच्चा हुँदै गर्दाखेरि एकदमै ओके तपाईँहरूको पनि त्यस्तो भनौँ न इन्सिडेन्टहरू पक्कै पनि भएको हुनुपर्छ होइन. त्यस्तो रमाइलो घटना छ भने तपाईँले कमेन्टमा सेयर गरिदिनु होला, हामी अरूलाई पनि भन्छौँ होइन. रमाइलो गर्छौँ, वी आर हियर फर फन, रमाइलोको लागि छौँ. वी हेभ अनिल राई एन्ड गणेश राई होइन, सो प्लिज लेखिदिनु होला, त्यो हामी सेयर गर्छौँ. र मैले कमेन्ट पढ्न थालेँ है त अनिलजी. अनिलजीको फर्स्ट कमेन्ट दिपेन घले लेख्नुहुन्छ, मेरो त्यो अघिको चाइल्डहुड मेमोरिज हाम्रो धुलाइ खाने मेरो साथी हो क्या, उसले लेख्नुहुन्छ अम्बो अनिल दा भनेर लेख्नु भएको छ होइन. सो अब उहाँलाई रियाक्ट गरिदिनु होला. नमस्कार दिपेन घलेजी, धेरै धेरै अम्बो तपाईँलाई पनि एकदमै हजुर. त्यस पछाडि महेन्द्र राई लेख्नुहुन्छ अम्बो, एकदमै लामो अम्बो बनाउनु भएको छ. तपाईँले कमेन्ट देख्नु भएको छ कि छैन त्यो स्क्रिनमा? एउटा दुइटा मात्रै देखिरहेको थिएँ,
हजुरकै स्क्रिनमा नै डिस्प्ले गराइदिन्छु है त अनिलजी. उहाँको कमेन्ट थोरै ह्याङ भइरहेको छ र हुन्छ हुन्छ पढिदिनुहोस् न भइहाल्छ म भन्छु नि. मन्द्रजीलाई पनि नमस्कार छ, आम्बो छ, आम्बो आम्बो.
सबैजनालाई धेरै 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 एक्सट्रिमली सरी, अनएक्सपेक्टेडली समस्या भयो, मैले सोचेको पनि थिइनँ, एउटा भनौँ न अनएक्सपेक्टेड गेस्ट हामीसँग आउन खोज्नुभयो। ओके ओके, हामीसँग गणेश भाइ जोडिसक्नु भएको छ। सो भाइ एक्सट्रिमली सरी है, कस्तो हो भन्दाखेरि यो अनएक्सपेक्टेड एरर आयो, सब त्यही यो सिस्टम नै डाउन गराइदियो, के सिस्टम भनौँ, यो जुन सेसन नै छ नि त्यो नै सबै डाउन गराइदियो। मैले चाहिँ यो एक किसिमको त्यो थ्रेट भनौँ न ह्याक भएको टाइपको हुन्छ नि, त्यो टाइपको फिल गरेँ। यो टेक्निकली मैले यो जुन हाम्रो सफ्टवेयर चलाइरहेको छु त्यो सफ्टवेयरमा पनि मैले भर्खरै एउटा म्यासेज पनि गरिदिइसकेको छु के हो भनेर, अनि उहाँहरूले पनि हेरिदिन्छु भन्नुभएको छ। पुरै ल्यापटप नै पनि डाङै बन्दै भयो के, अहिलेसम्म यस्तो। ओके सो यसरी नै मैले अनिलजी पनि सायद हामीलाई हेर्दै हुनुहुन्छ, उहाँ पनि जोडिने प्रयास गरिराख्नु भएको छ र उहाँलाई पनि जोडिनको लागि मैले हार्दिक अनुरोध गरेँ। र सँगसँगै फेरि पनि मैले जति पनि हामीलाई हेरिराख्नुभएका महानुभावहरू हुनुहुन्छ, आई एम एक्सट्रिमली सरी, धेरै धेरै अब हजुरहरूलाई मैले भनौँ न माफी माग्नु नै पर्ने हुन्छ, यो टेक्निकल समस्या हो। यद्यपि मैले पटक पटक हजुरहरूलाई जानकारी गराइरहेको छु, एउटा ल्यापटप र इन्टरनेटको भरमा मात्र यो कार्यक्रम हामीले चलाइरहेका छौँ है, एउटा प्रोफेसनली कार्यक्रम चलाउनको लागि के चाहिन्छ गणेश भाइलाई पनि मजाले थाहा छ है, धेरै कुरा इक्विपमेन्टहरू चाहिन्छ, मेरो चाहिँ फेरि एकदमै वान म्यान आर्मी भएर चलाइदिइरहेको छु, टेक्निसियन पनि आफै राम्रो छ, एउटा ल्यापटप मेरो हतियार भयो होइन। सो इट्स लाइक खदुवा बन्दुक, थाहा छ कि छैन भाइलाई, हामी लडाएको भयो तपाईँ चाहिँ हाम्रो कमान्डर जस्तो होइन त, होइन खदुवा बन्दुक भनेको सुनेको छ भाइले कतै, कहिले सुनिरहेको छ मैले चाहिँ, होइन होइन खदुवा बन्दुक भन्ने थाहा छ कि छैन, भरुवा बन्दुक हुन्छ नि त्यस्तो खटा खटा गरेर भ्याङ हान्ने, त्यो भरुवा बन्दुकले म बाघ मार्न गइरहेको छु क्या, त्यो भएर ल्यापटपको भरमा मात्र अब यो सेसन चलाइरहेको छु। सो हजुरहरूले म्यानेज गरिदिनु होला। सो मैले कमेन्ट्सहरू पढिरहेको थिएँ, यो केही कमेन्ट्सहरू चाहिँ अनिलजीलाई पनि छ, केही कमेन्ट्सहरू चाहिँ भाइलाई पनि छ, सम्भव भएसम्म हामी अनिलजी आएपछि नै यो कमेन्ट्सहरू हामी पढ्दा उपयुक्त होला जस्तो लाग्छ, के गरौँ भाइ, अब यसो रमाइलो गरौँ दाइ, अल्छिलाएर हाम्रो अनिलजी पनि आइसक्नु भएको छ र यो इन्टरनेटको समस्या र यो काइन्ड अफ ह्याकिङको समस्या जारी रहन्छ, सो टाइम वेस्ट, एकदम वेलकम ब्याक है अनिलजी, एक्सट्रिमली इन्टरनेट यस्तै छ, गणेश देख्यो हामी कस्तो सेलिब्रिटी रहेछौँ, ह्याक भयो अन्त उहाँको ह्याक गर्दै कस्तो कुरो सेलिब्रिटी। ओके र मैले अब कमेन्ट्सहरू लिन चाहेँ, धेरै कमेन्ट आएको छ, यो कमेन्ट सबै पढ्ने सम्भव होला जस्तो मैले फिल गरिरहेको छैन, यद्यपिरहेको छ, उहाँ लेख्नुहुन्छ अम्बो भनेर, निकै लामो अम्बो लेख्नु भएको छ, यो लामै अम्बो गरिदिनुहोस् न ल तपाईँले, अम्बो ओके। अनि अनिलजीको अम्बो त मैले धेरै पटक सुनेको छु, मलाई एउटा के चाहिँ याद लाग्यो भन्दाखेरि गणेश भाइको आवाजमा अम्बो कस्तो सुन्दो रहेछ, एकचोटि सुनाऊ न ल, सुन सुन मेरो, मैले अम्बो भनेपछि त फेरि सबै अम्बोको दर्शक मलाई गयो नि, लैजाऊ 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 लुनाको सुनौ अम्बो, एकदमै राम्रो। अनि एउटा फेरि भाइसँग एकदमै भनौँ न क्लोज पनि छु, हामी धेरै कुरा सेयरहरू पनि गर्छौँ होइन, त्यसमा मैले रिक्वेस्ट गर्दाखेरि अन्यथा भाइले लिन्छ जस्तो लाग्दैन, पाँडेको आवाजमा अम्बो सुनौ न ल कस्तो होला, पाँडेको अम्बो के को अम्बो, अलिकति खाना चाहिँ कम भयो, मल्टी ट्यालेन्टेड भाइ हुनुहुन्छ हामीसँग गणेश भाइ, र एकदमै एक्स्ट्रा अर्डिनेरी पर्सनालिटी अनिलजी हामीसँग हुनुहुन्छ, र मैले तपाईँ मलाई एकजना रोशन छेत्री भाइले नमस्कार सबैजनालाई भनिरहेछ है, अघि दुईटा मेसेज भइसक्यो, उहाँलाई नमस्कार भाइ, मेरो एकदमै नजिकको भाइ हुनुहुन्छ उहाँ, र उहाँलाई नमस्कार भाइ, हजुरले पढिदिनु होला है त अनिलजी, ल अर्को
जुनु गौतमज्यू नमस्कार, एकदमै मेरो नजिकको सिङ्गर दिदी हुनुहुन्छ, उहाँ आफै हार्डवर्क गरेर यहाँसम्म आइपुग्नु भयो। जुनु गौतमजीको एउटा ठुलो इक्जाम्पल त के छ भने उहाँले नेपालबाटै बनिएको जीवन काँडा कि फुल चलचित्रमा आवाज दिनुभएको छ, उहाँको गीत हो र उहाँ प्रोड्युसर पनि हुनुहुन्छ। र आशिषले भन्नुहुन्छ के हो अनिल दा, मजा छ है घरमा? घरमा अलिकति मजा छ भाइ, यसरी अब इन्टरभ्यू सिन्टरभ्यू पनि लाइभ भइरहेछ, आनन्द छ, जिन्दगी चलिरहेछ, कमाउने टेन्सन छैन है। रूपकले भन्नुहुन्छ अनिल भाइ त अलिक मोटा, हजुर मैले अहिले एक्सर्साइज छुइनँ, म एकदमै रुमभित्र भित्रै छु, खाना खाएँ सुते त्यही भनेर मोटाएको छु रूपक दा, र अलिकति साँच्चै नै मोटाइ नै रहेको छु। र यो लकडाउन खोलेपछि निर्देशिका उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ, उहाँ एकजना न्युज रिडर हुनुहुन्छ एसके लाइभ भन्ने टेलिभिजनका सिलगढीबाट, र उहाँ न्युज रिडर एकदमै राम्रो कवि पनि हुनुहुन्छ, कवियत्री, उहाँले कविताहरू पनि लेख्नुहुन्छ। र निर्देशिका हुनुहुन्छ श्याम सिंह गोरुबथानबाट, सरी गोरुबथान डुवर्सबाट हुनुहुन्छ, र उहाँलाई पनि तिनवटा नमस्कार रहेछ, 1 2 3। र इसी भुटियाले भन्नुहुन्छ हेलो दा, यो गणेशलाई होला हेलो दा मात्रै रहेछ नि त, ल म नि हेर्दैछु, बिनुमाया तामाङलाई हुन्छ हेर्नुहोस्, ल म पनि हेर्दैछु भनेर बिनुमाया तामाङलाई भन्नुहुन्छ, धेरै धेरै धन्यवाद, हेरिदिनुहोस् हामी तपाईँहरूलाई। आमा यति लामो रहेछ यो प्रोडक्सन चिफ हिमालयन भोइस न्युज च्यानल रूपक द, थ्याङ्क्स फर इन्टरटेनिङ अस ड्युरिङ द लकडाउन सिजन। मेरो इङ्ग्लिस र मेरो कपाल त एउटै है, कम्ती कम्ती मात्रै आउँछ, मलाई इङ्ग्लिस पनि हो, त्यही भएर म एकदम आई एम भेरी विथ द स्प्रेड द्याट यु सोन द ड्युरिङ आउटसाइड द लाइफ स्टोरी अनटोल्ड डेट। ल थ्याङ्क यू रूपक दाई, एकदमै नजिकको उहाँ पनि प्रोडक्सन चिफ हुनुहुन्छ, हिमालयन भोइस न्युज च्यानलका फाउन्डर मेम्बर हुनुहुन्छ हाम्रो ग्रुप अफ कम्पनीज भन्ने सिलगढीबाट, मलाई पनि धेरै धेरै धन्यवाद हामीले दिनुभयो। र गणेश दुःख मान्ना माना यो मेरोमा होइन तिम्रो पनि हो। यो चेकी शेर्पाले भन्नुहुन्छ हजुर सर, हजुर नमस्कार छ, पिठो पनि बिक्छ नबोल्नेको चामल पनि बिक्दैन, गणेश भाइको बोलेन ट्याङ्की भन्यो, आज त राम्रो लाग्छ, ल गणेश तिम्रो रहेछ यो, मैले बोली पठाएँ पढी पठाएँ। गणेश एकदमै राम्रो छ, मेरो एकदमै नजिकको भाइ हो, धन्यवाद। एकदमै रमाइलो मान्छे है उहाँ, एकदमै राम्रो, र उहाँलाई पनि मन पराइदिनु भयो, मलाई पनि मन पराइदिनुहोस्, र हामी सबै एउटै हौ गणेश, र हामी सहकार्य गर्नेछौँ पछिल्लो समयमा, जब यो लकडाउनले पनि हामी अब आउने दिनहरूमा सँगै सहकार्य पनि गर्नेछौँ, राम्रो राम्रो लिएर आउनेछौँ हामी कार्यक्रमहरू भन्ने मलाई आशा छ, हामी श्रृङ्खलाहरू खतरा खतरा लिएर आउनेछौँ। अहिले लकडाउनको टाइममा हामी एक दुईवटा कन्सेप्टहरू लेख्दैछौँ है गणेश, म लेख्दैछु एक दुईवटा, त्यस्तो खतरा लेख्दिनँ, सोच्नु चाहिँ सोचिरहेको छु, र सहकार्य गर्नेछौँ, र हाम्रो होस्ट हराउनु भयो, अब एकछिन म होस्ट भयो, ल गणेशजी तपाईँ भन्नु काठमाडौँको अहिलेको अवस्था कस्तो छ, बागमतीको पानी कति सफा छ? हजुर म्यानेज गरेर हेरिदिनु होला, अब यस्तै छ, के गर्नु, अब इन्टरनेटको भरमा मात्र कार्यक्रम चलिरहेको छ, र यो मेसेज चाहिँ हाम्रो छेकी शेर्पाज्यूबाट थियो, र यो मेसेज चाहिँ गणेश भाइको लागि भनेपछि सायद भाइले मेसेज हेर्न पाइरहेको छैन है, मैले हेरेर धन्यवाद पनि भनिसकेको छैन, तर मैले भनेकै दिए गणेशलाई, गणेश भाइले मलाई सुन्नु हुँदैछ? सुनिरहेको छु, मेरो आवाज सुनिरहनु भएको छ? ओके सुन्दैछु, बल बल्ला सुने मैले, ल अब सोम लामाको मेसेज छ, त्यो अब पढ्दिनु। हाय हाय सोमजी नमस्कार छ, नमस्कार, हाय सोमजी, तपाईँको हाई मात्रै आयो र मैले हाई मात्रै गरेँ, र तपाईँ सुस्वस्थ बस्नुहोस्। वाउ अनिल दा नमस्ते, मनोहर अधिकारी नमस्कार, कमेडियनमा नेक्स्ट टाइम जानु चाहिँ म अब चाहिँ कमेडीमा जान्छु, तर अहिले नै रूपक छेत्री आयो, हाउ आर यु, लभ फ्रम सिलगढी, होप यु नो मी भेरी वेल, रूपक छेत्री चिन्छु चिन्छु एकदमै, तपाईँहरूलाई किन नचिन्नु है। सोम लामा के छ भने एकदम ठिकै छ हजुर, सबै राम्रै छ, चलिरहेछ। रोशन छेत्री आम्बो अनिल दा खोइ म यहीँ छु कहीँ गएको छुइनँ, नमस्कार अनिल दा, नमस्कार, मलाई मात्रै होइन हामी सबैलाई नमस्कार है। रोशन छेत्री मेरो एकदमै नजिकको भाइ, गाउँको भाइ, र उहाँ अहिले सायद बाहिर हुनुहुन्छ, र राम्ररी बस्नुहोस्, स्टे सेफ है, स्टे सेफ। यो पुरानो मेसेज रिपिट हुँदैछ, त्यही भएर हामी अर्को कार्यक्रममा लागौँ। ए पुरानो मेसेज नै रिपिट भइरहेको हो,
हजुर हजुर अब त्यही अब त्यही त्यही भयो त्यही भएर जाउँ अर्को कार्यक्रममा अगाडि जाउँ. अब अर्को कार्यक्रम होइन अर्को सेक्सनमा जाउँ हामी सम्भव भएसम्म फेरि लिनेछौँ. र त्यतिन्जेल अब मैले चाहिँ एकदम कार्यक्रममा हजुरहरूले धेरै पर्खिनु भएको मुमेन्ट भनौँ न अब क्षणतिर मैले जान चाहेँ. मैले अनिलजीलाई चाहिँ जोक्सको लागि अनुरोध गर्न चाहे अनिलजी जोक्स जिन्दगी नै जोक्स भइरहेको ल तपाईँ जोक्स हुनुहुन्छ गणेशकोबाट सुन्नु न जोक्स मेरो मेरो त स्टकै अहिले उयो भइरहेको छ. अनिल दाले पैसा लिएर मात्र गर्छन् क्या जोक बुझ्नुभयो नि जन्म छ न चाहन्छ लकडाउनमा कहाँबाट दिने त पैसा फेरि त्यो पनि हो ठिकै हो. जोक्स एक दिन अब सुनाइदिइहाल्छु है म यसरी बसेर जोक्स भनेको मान्छे हाँस्दैन कि कृपया हाँसिदिनु होला अनुरोध. एक दिन एकजना काम गर्ने भाइले चिया ल्याएर मालिकलाई दिएछ. मालिकले एक सुरुप खाएर वाह कति मिठो चिया बनाइस् त कान्छा अरू बेला त कहिले यस्तो मिठो बनाउँदैन थिस् आए त मिठो बनाइस् त भनेर सोधेछ के हालिस् भनेर. अन्त उसले भने के हाल्नु र दाजु अहिले चिया छान्ने बिग्रेको मैला छ फ्याँकिदिए आफ्नै मोजाले चालेर ल्याएको भनेछ क्या. खै गणेश मात्रै हाँस्यो त होस्ट हाँस्नु भएन त हाँस्नु भएको तपाईँले सुन्नु भएन होस्टले हाँस्नुभन्दा हाँसिदिने अनि पहिला हाँस्नु पर्यो नि त फेरि हाँस्दैन अनि पिर हुन्छ भनेर. होइन तपाईँको जस्तै मैले के भन्दाखेरि तपाईँले जोक्स भन्दै गर्दाखेरि मैले चाहिँ त्यो मुभमेन्ट पनि इमेजिन गरिरहेको थिएँ क्या. त्यो हालिसके त्यस पछाडि त्यो मोजामा त्यो मोजा मात्रै होइन तपाईँले मोजा मात्रै भन्नुभयो मैले त एकदम गनाउने त्यो हाम्रो स्कुल लाइफतिर हुने त्यो त्यो 20-22 वर्षको उमेरमा हाम्रो मोजा हुन्थ्यो नि त्यो एकदमै इमेजिन गरिरहेको छु मैले. अब गणेशको पालि मैले चाहिँ एउटा गीत गाउँछु अनि त्यसमै म कमेडी पनि थोरै जोक नै अब त्यस्तो खालको जोकै हुन्न गीतैमा. यो चाहिँ हाम्रो अहिले लकडाउनमा बसिरहनु भएकोले होइन अब देशको समस्त यो नेताहरूलाई पनि जान्छ होला है. यो चाहिँ एउटा दोरीमा हल्का प्यारोडी जस्तो थोरै होइन त्यसमा म थोरै क्यारिकेचर पनि गरिदिन्छु एक दुईवटा. सुरु गरौँ मेरो एकदमै राम्रो आवाजबाट. यो चाहिँ सबैजना दर्शकहरूलाई मन पर्यो भने सेयर पनि गर्दै जानु होला तिन दिन सोलाई मन पराउनु होला है. ओके हे जनताहरू खोइ ताली बजाउनु न दाइ तपाईँ होइन ताली नबजाउ होला आवाज सुन्दैन रहेछ. यो गीत छ औठी बेरु के भर पर्नु र बोली फेरुवाको हे जनताहरू भोक भोकै पर्या छन् रातको नाममा भ्रष्टाचार गर्या छन् औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको. एकछिन भन्नु न वेट एकदम संवेदनशील कुरा हो. तपाईँहरू घरमै बस्नुहोस् तातो पानीले हात धुनुहोस् र यो तातो पानीले चाहिँ बोसो पगाल्छ त्यसैले यो सेनिटाइजर चाहिँ अलिक बोल्यो अस्ति भन्न छुट्याएको थियो अहिले भनिदिए धन्यवाद. अनि त्यसपछि फेरि अर्को टुक्का छ हे जनताहरू कसको भर पर्ने हो जनताहरू कसको भर पर्ने हो नेताहरू सधैँ गफ गर्ने हो औठी बेरुवाको के भर पर्नु र बोली फेर. एउटा नेता आयो अनि हाम्रो यो अहिले भर्खरै इन्टरभ्यूमा थियो क्या हामी चाहिँ बिहान बेलुका के खाने भनेर एउटा रुटिन बनाछौँ. बिहान चाहिँ हामी नन भेज खान्छौँ र बेलुका चाहिँ हामी भेजिटेरियन सोचिरहेको छौँ. घरमा बसेर हामी चाहिँ आगो ताप्ने पनि एउटा आगो बालेर पकाउने भन्ने सोचिरहेको छौँ. जनताले के खान्छ खाँदैन हामीलाई
वास्ता भएर होइन धेरैजना अडियन्सहरू नेपालबाट हुनुहुन्छ, उहाँहरूलाई कसको बारेमा के हो भन्ने कुरा यो मजासँगले बुझिसक्नु भएको छ होइन. सो क्रिएटिभ सरकार भन्छु यसमा चाहिँ म है, मान्छेलाई ढुङ्गा हान्दै गर्दा पनि फुलले मजाले बेरेर होइन पुरा त्यसमा भनौँ न कलात्मक त्यो चित्रहरू कोरेर हान्नुपर्छ भन्ने चाहिँ हास्य व्यङ्ग्य कलाकारहरूले गर्छन् कि, त्यो चाहिँ मजाले सिँगारेर ढुङ्गा हान्ने है. सो एकदम सिँगारिएको ढुङ्गा होस्ट हराउनु भयो र होस्ट हराएको टाइममा म होस्ट भइदिए गणेशजी हरि हरिबहादुर गरौँ रमाइलो हुन्छ जस्तो हरिवंशलाई सोध्नु पर्सन सोध्नु ल मैले हरिबहादुरलाई ल गणेशजी अब यो लकडाउनमा हरिजीले के गर्नुहुँदैछ हरिजी नमस्कार. हाम्रो होस्ट गर्ने दाइ चाहिँ एकछिन चुप लगाएर बस्नु होला, तपाईँ गइरहनुहुन्छ अनिलले सोध्नु लाइनमा. हेलो हेलो हजुर हजुर सुनिरहेको छु मैले, दुवैजना सुनिरहेको छु. मेरो इन्टरनेट गएको थियो बिचमा, त्यसको लागि एकदमै फेरि सरी इन्टरनेट नभनौ, मेरो अहिले कस्तो भएछ भन्दाखेरि अहिले चाहिँ मैले टेक्निकल टर्म्सहरू पनि बुझ्न थालेँ. मेरो ऱ्याम चाहिँ कम रहेछ र यो जुन सफ्टवेयर चलाउनको लागि ल्यापटपले चाहिँ भनौँ न गदालाई चाहिँ हामीले घोडाको भारी बोकाइरहेको भएर पनि ल्यापटप गएको गएको गर्छ क्या अहिले, हामी पुरा हाफ्छ नि त्यस्तो भइरहेछ. सो एक्सट्रिमली सरी म्यानेज गरिरहेछौँ हामीले. सो मैले भनौँ न अनिलजीलाई नै एउटा प्रश्न तेर्साउन चाहे, हजुरले मिमिक्रीहरू यो क्यारिकेचरहरू चाहिँ गर्नुभएको छ कि छैन? म पहिला गर्थेँ, अब म कमेडी च्याम्पियनमा आएँ, मैले आफ्नो जोनर चेन्ज गरेँ क्या, अर्थात् क्यारिकेचर भन्दा पनि मिमिक्री भन्दा पनि मैले छुट्टै आफ्नै तरिकाको कमेडी गर्न थालेँ, फिजिकल कमेडी भन्छ जुन चाहिँ होइन, म जसरी लडेर बढेर नाचेर उफ्रेर गर्नु थालेँ, त्यही भनेर मैले मिमिक्री अलिकति टाढो राखेँ. नत्र होइन म उठेको चाहिँ पहिला मिमिक्रीबाट नै हो, म धेरै बलिउड आर्टिस्टहरू गर्छु र सुन्नुहुन्छ होला है चाल क्या. मैले एउटा सिचुएसन तपाईँहरूलाई बताउन चाहे है, यो सिचुएसन चाहिँ कस्तो छ भन्दाखेरि, फर्स्टली मलाई एउटा प्रश्न सोध्न मन लाग्यो अनिलजीलाई, अनिलजीले कसको गर्नुहुन्छ ल एकजना मलाई बलिउड आर्टिस्टको नाम भनिदिनुहोस् त. बलिउडमा म 80सको प्राय सबै गर्छु, 80s 90सको है, नयाँमा एक दुईजना गर्छु. नाम कसको, मैले एकजनाको नाम टिप्न चाहे सबैभन्दा अगाडि अहिले तपाईँले धर्मेन्द्र लिनुहोस् ल. धर्मेन्द्र हाम्रो यता अनिलजीले धर्मेन्द्रको भनौँ न उहाँले क्यारेक्टरमा भनौँ न उहाँको मिमिक्री गर्नुहुन्छ र यतापट्टि त मैले केही नभनेको पाणे ल, धर्मेन्द्रको पाणे, धर्मेन्द्र र पाणेको कन्भर्सेसन हेर्न चाहे मैले वार्तालाप ल. हजुर कसरी गणेशजीलाई सुनेको छैन मैले. हेलो म छु भन्नु न. एकदमै देखेको छैन सुनेको छैन, नत्र म गरिदिइहाल्दै. होइन गणेशजी हामीसँग अहिले लाइभै हुनुहुन्छ, उहाँ फेरि एकचोटि बाहिर जानुभयो, फेरि आउने प्रयास गर्नुहुनेछ पक्कै पनि, र एकदमै इन्ट्रेस्टिङ मुमेन्ट मैले भनौँ न हजुरहरू सामु भन्दा नि हरिबहादुरको गर्नु लाउनुहोस् न, राम्रो गर्छ अझै हरिबहादुर हाम्रो हरिवंश आचार्य ल. म धर्मेन्द्रको छोराको गर्छु ल, सनी देवलको ल, सनी देवल र हरिवंश हरिदाई यसो हात धुने जतिखेर नि, अब हाम्रो प्रधानमन्त्रीले नि जतिखेर नि हात धुने तातो पानीले हात धोयो भने बोसो जान्छ भनिरहेछ, म त हात धुने एक मिनट हाँ बेबी बोलने दीजिए, आप तो बोलते रहते हैं और क्या है, हिंदी में बोलिए ना थोड़ा सा जी. ए हिंदी बोल, हिंदी हिंदी हमको अलिअलि आउता है, अलिअलि आउता है, त्यसो गरे कसो होला. अरे गाइस काठमाडौँ में तो आज मदन जी का बर्थडे भी है, आपने मदन जी को यहाँ विश किया कि नहीं किया? ए एकदमै मेरो मनबाटै एकदमै विश गर्ने मान्छे हो नि, अब हाम्रो मदन कृष्ण श्रेष्ठ सर त एकदमै हाम्रो भगवान् जस्तो हो, हामी यही
यो कमेडी न झन् यो मदन बाजुर त मेरो आफ्नै मान्छे हो नि, म त एकदमै मनबाट उसको नमन गर्दा हुँ, मदन जीको ह्याप्पी बर्थडे बोल्न चाहता हुँ। हैप्पी बर्थडे मदन जी। और मदन जी, हरी जी बोलिए, क्या हाल है आपका? वो कोठी किधर है आज? कोठी दिखाई नहीं दे रहा है। यो त बाहिर हिँड्दा पो लाउने त, घर भित्र त यसो ह्यान्डसम बनेर बस्नु पर्दैन। घरको बुढी आपको बात बहुत अच्छा लगता है मेरे को। कौन सा बोलिए तो, ऐसो करे कसो होला? त्यसो गरे कसो होला? ओ सनि देवल हो कि के देवल हो? अनि तपाईँको चाहिँ कस्तो छ लकडाउन? मैं तो बैठा है घर पे, खा रहा हूँ, सो रहा हूँ, खा रहा हूँ, सो रहा हूँ, इतना मोटा हो गया हूँ। ए जनता रिजी पूरा ये खान ना पाए रहा बस रहा था, तीवी हीरो तो हीरो भाई रहा जी घर में खा रहा बसने, ऐसो सही तो बात नहीं है। मैं बहुत सहयोग कर रहा हूँ, बहुत हेल्प कर रहा हूँ, सबको दे रहा हूँ, और मैं थोड़ा कम खा रहा हूँ। हामीले बरु सहयोग गर्नु सक्ने गर्नुपर्छ, तर सरकारको राहत कोषमा चाहिँ नदिउँ है, नदिउँ। तिनीहरूले त खोइ रातको नाममा गम गम भ्रष्टाचार गरे, तर भन्नु नै त्यसो गरेको। लकडाउन खुलेको बोल के तारिख पे तारिख, तारिख पे तारिख, तारिख पे तारिख दे रहे, लेकिन लकडाउन खुला और कुछ भी नहीं खुला। जज साहब मुझे इंसाफ चाहिए, लकडाउन खुलना चाहिए। जज साहब यो लकडाउन त खासै खुल्दैन जस्तो लाग्छ। यो हुन त अब यो नेताहरूलाई त खासै लकडाउनको मतलबै छैन, अब यो जनताहरूलाई चाहिँ गाह्रो हुन्छ। बरु यो लकडाउन बन्द गर्नुको छट्टा यो लकडाउन बन्द गरेर घर घरमा सबैलाई पुऱ्याइदिँदा हुन्थ्यो नि रात, त्यसो गरेर कसो होला? कत मसानीका पापा बोल रहा हूँ, और तू बोल रहा है लकडाउन मत करना। जति पनि हामीलाई लाइभमा हेरिराख्नु भएको छ, मेबी हजुरहरूले एकदमै धेरै रमाइलो, धेरै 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 भनौँ न इन्टरटेन हुनुभएको छ भन्ने कुरामा मैले विश्वास राखेको छु। एन्ड आई थिङ्क नेपाली इतिहासमा नै सायद पहिलोपटक होला सनि देवलको र हाम्रो हरिदाईको भनौँ न दुइटा हरि क्यारेक्टर र सनि देवलको क्यारेक्टरलाई चाहिँ हामीले मिक्स गरेर फ्युजनमा तपाईँहरूलाई गराउन थालेँ। एन्ड एउटा अमेजिङ कुरा चाहिँ मैले तपाईँहरूलाई जति पनि हामीलाई हेरिराख्नु भएको छ हजुरहरूलाई मैले के जानकारी गराउन चाहेँ भन्दाखेरि अन द स्पट मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ ल यसरी कन्भर्सेसन गरिदिनु होला भनेर। एन्ड दिस इज रियल ट्यालेन्ट है, यो रियल ट्यालेन्ट अन द स्पोट। मैले भाइलाई गणेश भाइलाई त धेरै पटक पहिलोको भनौँ विगतको कार्यक्रमहरूमा पनि भन्ने गरेको छु, अन द स्पोट अब भनौँ न सिचुएसनलाई हेरेर कमेडी गर्न सक्नु पनि मान्छेको एउटा ठुलो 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 प्रतिभा हो, विच यु बोथ ह्याभ है, दुवैजनाको छ। त्यसको लागि मैले सबैको तर्फबाट एकदमै भन्न चाहेँ र शुभकामना व्यक्त गर्न चाहेँ। अब यहाँनिर तपाईँहरूको भनौँ न कमेन्ट्सहरू पनि लगातार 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 आएको छ, अनि मोहन राज छेत्रीजीले लेख्नुहुन्छ के हो मलाई पनि एड गरौँ भन्नुभएको छ। मोहनजी आई एम एक्सट्रिमली सरी, अहिलेलाई हामीले हजुरलाई एड गर्न सक्दैनौँ किन भन्दाखेरि हामी विशिष्ट व्यक्तित्व दुईजनासँगको भलाकुसारीमा छौँ र हामीलाई एड गर्ने सभामा हजुर अहिले हाम्रो जो मोहन राज छेत्री भनेर एड गर्नु भन्नुभएको छ नि, उहाँ चाहिँ हाम्रो कमेडी च्याम्पियनको कन्टेस्टेन्ट पनि हुनुहुन्छ र आसामको एकदम राम्रो कमेडियन हो। उहाँ चाहिँ फेरि हाम्रो अनिल दाई र हामीले चाहिँ के मिमिक्री गर्छौँ कि हाम्रो बाउ खालको मिमिक्री गर्ने मान्छे हो होइन? ओके फाइनली आई गट टु नो दैट हाम्रो सुनील शेट्टी हेरिराख्नु भएको छ। मलाई मोहनजी प्लिज पर्सनल मेसेज एउटा पठाइदिनु होला, देन म तपाईँलाई लिङ्क पठाइदिन्छु, हामी एड गर्छौँ र तपाईँसँग कुराकानी गर्छौँ। अफकोर्स सुनिल सेट्टीसँग भन्छ, त्यस पछाडि हरिवंश अनि सनी देवल र सुनिल सेट्टीको घमासान यहाँनिर जुदाई हुन्छ हाम्रो है। त्यही भएर मोहनजी एकचोटि मलाई हजुरले मेसेज गरिदिनु होला, पर्सनल मेसेज आयो भने मलाई हजुरलाई रिप्लाई गर्न सजिलो हुन्छ र यो कमेन्टमा मैले तपाईँलाई तपाईँको प्रोफाइल खोल्न सकिनँ, त्यसको लागि भनौँ न प्लिज कि गणेश भाइले पर्सनल उयोमा छ भने पठाइदिउँ न त, त्यो के भन्छ लिङ्क पठाइदिउँ न है, त्यो मैले अनुरोध
त्यस पछाडि अर्को मेसेज मैले पाइरहेको छु, मेसेजमा लेख्नुहुन्छ लीला बहादुर छेत्रीजी हुनुहुन्छ, अनिलजीलाई नमस्ते भन्नुभएको छ। नमस्कार नमस्कार, उहाँ डुवर्स बाख्राकोटबाट हुनुहुन्छ साहित्यकार। नमस्कार लीला बहादुर छेत्रीज्यू, कस्तो हुनुहुन्छ? नमस्कार, राम्ररी बस्नुहोस्, स्टे होम राम्ररी बस्ने, र कुनै दिन यो लकडाउन खुलेपछि हामी भेट गर्नुपर्छ है त। उहाँलाई नमस्कार। अनि अर्को छ योगमित लेप्चाजी लेख्नुहुन्छ, हेलो अनिल कस्तो छौ भन्नुभएको छ। योगमित लेप्चा मेरो कलेजको फ्रेन्ड हो, एकदमै राम्रो साथी। उहाँ पनि पहिला त लेखन राम्रो लेख्नुहुन्थ्यो, आजकल त सायद व्यस्तताले गर्दा छोड्नु भयो होला। उहाँले म एकदमै राम्रो छु, तपाईँहरू पनि घरमै बस्नुहोस्। हजुरको कलेजको साथी जस्तै मेरो स्कुलको साथीले लेख्नुहुन्छ, तपाईँहरूको कुरा सुनेर धेरै रमाइलो लाग्यो, मेरो स्कुलको लाइफ याद लाइफको सरी स्कुल लाइफको यादहरू ताजा भयो भन्नुभएको छ। उहाँलाई पनि केही प्लिज कमेन्ट। ल ल, एकदमै रमाइलो, हाम्रो कुरा सुनेर तपाईँको स्कुलको यादहरू ताजा गर्दैछौँ, खुसी लाग्यो। धन्न हामीले गर्लफ्रेन्डको कुराहरू गरेनौँ, त्यो गरेको भए त्यो पनि याद आउँथ्यो होला, झन् दुःख लाग्थ्यो होला। केटी नै हुनुहुन्छ होइन, उहाँ चाहिँ लगभग लगभग बोयफ्रेन्डको कुरा चाहिँ भनौँ न होइन, उहाँको सवालमा चाहिँ। र मैले मोहनजी पनि भनौँ न कार्यक्रममा भित्राउने प्रयास गरिरहेको छु, र मित्रहरू उहाँ पनि कमेडी च्याम्पियनमा एकदमै लोकप्रिय भनौँ न, उहाँ जहाँसम्म लाग्छ मणिपुर कतातिरबाट हुनुहुन्छ होइन, उहाँलाई मैले आसामबाट हुनुहुन्छ, आज भेट भएन भने पनि हामी कुनै दिन मिलाउँ न अर्को हप्तातिर, त्यस्तो उयो छैन। मोहन हामी मिलेर फेरि एउटा कार्यक्रम दरो गर्नुपर्छ है, टाइम साइम दिएर एकदम पुरा प्रोफाइल सोफाइल बनाएर, आज भेट भएन भने आज भेट भएन त राम्रै। मलाई पर्सनल मेसेज पनि गरिराख्नु भएको छ होइन, र त्यसैले गर्दा मैले उहाँलाई आज छोटो समयको लागि, अब समय पनि धेरै लागिसक्यो होइन, जोडियो भने त राम्रो हो है, जोडिएन भने त कुनै बनाऊ न, गणेशले प्रोफाइल सोफाइल मजाले बनाएर तिनजनाको तिगडम तपाईँसँग मिलाएर गरौँला नि भन्ने कुरा नि मेरो, फेरि आउनु मन लाग्यो मलाई लाइभ। अर्कै प्रोग्राम प्लानिङ गर्ने त तपाईँहरू यार, मलाई छोडेर हेक्टरीका होइन होइन, तपाईँसँग टेन्जिङ सोमै मिलेर भनेको नि, भन्नुहोस् है भन्नुहोस्, फेरि म त त्यस्तो पाँच काम गर्दिनँ, तपाईँको सोमा मिलेर कुनै दिन भनेको नि, नेटवर्क डिस्टर्ब नहुने। मोहनको आएन, पठाइसकेको छु, उहाँ मेबी एड हुने प्रयास गर्दै हुनुहुन्छ, चारजनासम्म हामी एड भएर बोल्न मिल्छ, र सायद उहाँले एड हुने प्रयास गर्नुहुँदैछ, र यसरी नै अब हामी एउटा कुरा सुन्नुहोस् न, आज तपाईँको सोमा आउनुको लागि मात्र मैले कपाल दारी जुङ्गा काटेको, नत्र भने दारी यस्तो हो जुङ्गा यस्तो एक दुईवटा कपाल यस्तो भएको थिएँ तपाईँको सोमा आउनुको लागि। द्याट इज यो भनौँ न, एकदमै धेरै माया हजुरको सम्मान होइन, त्यसको लागि म पनि धेरै धेरै धन्यवाद। एन्ड इभन हजुरहरूलाई मैले अघि अघि जानकारी गराएँ, भाइलाई गणेश भाइलाई त मजाले थाहा छ, मैले पनि हजुरहरू नै सोमा आउनुहुन्छ भनेर, मेरो एउटा स्पेसल काम म हस्पिटलमा थिएँ एक्चुली होइन, त्यो छिटो आएर चाहिँ मैले केही सेटअपहरू नगरिकन गर्नुको कारण भनेको चाहिँ मैले तपाईँहरूको लागि हो कि, यो चाहिँ किन भन्दाखेरि तपाईँहरू जतिको भनौँ एकदमै भनौँ न एकदमै अहिलेको ख्याति प्राप्त त स्रष्टाहरूसँग मैले पनि कुराकानी गर्ने मौका पाउँछु, र हजुरहरूलाई चाहिँ फेरि मैले एउटा केही पनि जानकारी गराउने प्रयास गरेँ भन्दाखेरि, मैले पनि एकचोटि कमिटमेन्ट गरेँ भने चाहिँ सलमान खानले जस्तो दुबारा म उयो गर्दिनँ कि, त्यो हजुर जस्तै तपाईँकै सोमा आउन भनेर लाइट लिएर आएको, हेर्नु यसको लाइट पनि कम होला, देख्दिनँ म होइन, म देखेँ त अहिले तपाईँको सोमा आउन भनेर मैले यति लाइट पनि लिएर आएको छु होइन, भाइ त मेरो त एकदम फेभरेट भाइ हो होइन, जस्तै भाइसँग भाइले त लगभग लगभग अब दुई तिनवटा मैले पनि भनौँ न हाम्रै मेरै स्कुलमा पनि तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुल जो चाहिँ कपन बाल ओखानीमा छ होइन, इन्टरनेसनल स्कुल अवार्ड प्राप्त स्कुल, त्यो स्कुलमा पनि भाइले र हाम्रो सोमराज भाइ हामीले उहाँलाई पनि मिस गरिरहेको छौँ, दुईजनाले एकदमै बेजोड प्रस्तुति पनि दिइसकेको भनौँ न सयौँ त्यहाँनिर स्कुल एकदमै एकदमै अभियसली तपाईँलाई पनि निम्ति आउँछौँ। त्यस पछाडि हामी भाइसँग अर्को प्रोग्राममा पनि गयौँ, त्यो लुम्बिनी बिगिनर्स भन्ने स्कुलमा पनि गयौँ, त्यहाँनिर पनि भाइहरूले प्रोग्राम गरे, त्यस पछाडि अरू पनि दुई तिनवटामा हाम्रो भनौँ न कतिपय कोलाबोरेसनहरू, भाइ एकदम राम्रो गीत पनि लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, मल्टी
टेलेन्टेड केटो हुनुहुन्छ, त्यसरी नै तपाईँ पनि भनौँ न, अब मिमिक्री पनि गर्नुहुन्छ, सबै कुरा अलिक एकदमै भनौँ न, दुइटा मल्टी ट्यालेन्टेड मान्छेको बिचमा म चाहिँ एक किसिमले चेपारमा परिरहेको छु, के बोल्ने के गर्ने मलाई है, त्यही क्वेसनले त हामी यहाँ बनिँदैछौँ त बनाउँदैछौँ है, त्यस्तो होइन नि, तपाईँ झन् एकदमै राम्रो नि, अन्तर्राष्ट्रिय हिसाबले जोड्नु हुँदैछ क्या, तपाईँ त हाम्रो के भन्छ त्यो पुल भन्छ नि, तर उहाँले बनाएको होइन नि, केपी बाले बनाएको पुल होइन नि भत्किने, तपाईँ त एकदम ओरिजिनल पुल हुनुहुन्छ, लन्डन ब्रिज जस्तो क्या, हामीलाई जोड्नु बिचमा यसरी पुलको कुरा नगर्यो होला, हामीले पुल हाल्छौँ मेरो कुरामा तपाईँ विश्वास गर्नु भए रहेछ, नगर्नु पर्ने, ठिकै छ, राम्रो लाग्यो, अम्बोलाई दार्जिलिङबाट नेपालमा एकदमै निमन्त्रणा छ, धन्यवाद, राजु मा कसम, यो एप डाउनलोड गर्न यति टाइम लाग्यो, सुन्नुहुँदैछ हजुरहरू सबैजनालाई मैले रोक्न चाहे, र जति पनि महानुभावहरूले हामीलाई लाइभ मार्फत हेरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई फेरि पनि मैले आजको कार्यक्रममा विशेष रूपमा स्वागत गर्न चाहे, कतिजना भर्खरै मात्र जोडिराख्नु भएको छ, र हामीसँग अलरेडी हुनुहुन्छ कमेडी च्याम्पियनबाट भनौँ न एक किसिमको भनौँ, निकै नै राम्रो लोकप्रियता र निकै राम्रो प्रस्तुतिको साथमा लाखौँ नेपालीहरूको मन जित्न सफल अनिल राई अम्बो दार्जिलिङबाट हुनुहुन्छ, र त्यसरी नै हामीसँग अघिबाट नै भनौँ न यो जुन भलाकुसारी गर्दै हुनुहुन्छ निकै नै भनौँ न प्रतिभाशाली प्यारो भाइ, एकदमै राम्रो भाइ, जसले चाहिँ कमेडी च्याम्पियनमा नै गएर लाखौँ नेपालीहरूको मन जित्न सफल बन्यो, र सँगसँगै उहाँ त एकदमै अबदेखि भने टेलिश्रृङ्खलाको पनि साँच्चै भन्नुपर्दाखेरि उहाँको नै हो त्यो टेलिश्रृङ्खलाको मालिक नै भनिदिन्छु म त सिधै है, अनि एकदमै राम्रो हास्य कलाकार गणेश राई भाइ पनि हामीसँग हुनुहुन्छ, र भर्खरै मात्र हाम्रो सोमा अमेजिङ ट्यालेन्ट आसामबाट हुनुहुन्छ, उहाँको मैले हेरेको मात्र थिएँ है, मैले प्रत्यक्ष आज मात्र कुरा गर्ने मौका मिलिरहेको छ मलाई, उहाँको मैले सनी देवल सरी सुनिल सेट्टीको मैले त्यो जुन मिमिक्रीहरू हेर्न पाएको थिएँ, र उहाँ पनि आज हामीसँग जोडिसक्नु भएको छ, उहाँ हुनुहुन्छ मोहन राज छेत्रीजी, र मोहनजी हजुरलाई दुईजनालाई त मैले अघि नै स्वागत गरिसकेको छु, मोहनजीलाई मैले स्वागत गर्न कार्यक्रममा, ए नमस्ते तेन्जिङ भुटियाजी, हजुर सन्चै हुनुहुन्छ, सन्चै छु तपाईँ, हजुर एकदमै, अब दुईजना चुप्पो लागेको बेलामा मैले मौकामा एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँहरूको ठाउँमा लकडाउनको के छ अवस्था? लकडाउन एकदम घरमै मनाइएको छ, सुत्न आँटेको थिएँ अनि यसो हेरेको तपाईँहरू सुत्न आँटेको थिएँ अनि अनिलजी गणेश राईजीलाई हेरेपछि यस्तो लाग्यो कि मेरो कमी छ यी दुईजनाको बिचमा, मेरो एकदम मिल्ने अनिलजी अनि गणेशजी एकदम नै मतलब कमेडी च्याम्पियनको एकदम मिठो मिठो यात्रा र मिठो पहचान मतलब भन्छ नि साथी उहाँहरू क्या, गरिरहेका थियौँ, र अब हाम्रो औभाग्य भन्नुपर्छ हजुरलाई हामीले कार्यक्रममा जोडिसकेका छौँ, र अब तपाईँले कार्यक्रममा भित्र जोड्दै गर्दाखेरि अघि सुटुक्क दुईजनाले चाहिँ के पनि सल्लाह गर्दै थियो नि, हामी अर्को कार्यक्रम बनाउनु पर्छ है भनेर भनिरहेको थियो, मैले सुने फेरि मैले है दुईजनाको कुरापाती सल्लाह, अब त्यो सल्लाहलाई चाहिँ मैले अलिकति भनौँ न तस मस पार्नको लागि के चाहिँ एउटा मेरो दिमागमा भन्दाखेरि तपाईँ सुनिल सेट्टी यता सनी देवल वा त आफ्नै एउटा चोइसको क्यारेक्टर र यतापट्टि हाम्रो पाणे हरि अब तपाईँलाई त जे भने पनि हुन्छ होइन, र तपाईँले एउटा एउटा क्यारेक्टर चुज गरेर चाहिँ लकडाउनको बारेमा सन्देशमूलक एउटा वार्तालाप गरिदिनुहोस् न ल, मैले मोहनजी हजुर नरेन्द्र मोदी र नेपालको नेताहरूको बिच एउटा थोरै लगभग एक मिनट जस्तो बरु अनिल दाई पत्रकार र नमस्कार दर्शकबिन, हामी माझ हुनुहुन्छ भारतीय प्रधानमन्त्री होदीजी र यता हुनुहुन्छ एपी ओली, र नमस्कार दुईजना प्रधानमन्त्रीजीहरूलाई, र लकडाउन कस्तो चलिरहेको छ त मोदीजी? देखिए मैं अपने भारत के साथ नेपाल के जितने भी लोग हैं उन सब से यही कहना चाहता हूं कि घर पे रहिए, सेफ रहिए, क्योंकि आप बाहर जाएंगे तो
तो पहले पुलिस का लटकाएंगे, बाद में आप मलम लगाएंगे, इससे अच्छा है घर पे रहिए। हर तरफ है, चारों तरफ है कोरोना, सब इन सब लोगों का है कि रोना, अपनी हुई तो खांसी, दूसरों का हुआ तो कोरोना। वाह दामी दामी। र एकछिन मैले बालाजी टाइम दिए ओपी बालाई, र भन्नुहोस् नेपालमा कस्तो चलिरहेको छ त? डाइरेक्ट भन्नुहोस् ओपीजी। ओपी होइन केपीजी। हो कि तर नाम चेन्ज गरेको फेरि नाम चेन्ज गरेको डाइरेक्ट भन्नु मिलेन, बुझ्नुहोस् न कुराहरू कतिवटा। एङ्कर पढेकै छैन, एङ्करले पुरा खाता लिएर पठाएको छ। बिचमा नबोल्नु है तपाईँहरू, एकदमै चुप लाग्नुहोस् अब। होइन नेपालमा त एकदमै लकडाउन एकदमै पालना भइरहेको छ, मैले अस्ति भर्खर पनि भाषण दिएको छु। घरमै बस्नुहोस्, तातो पानीले हात धुनुहोस्, र तातो पानीले चाहिँ एउटा बोसो पकाल्ने भएकोले चाहिँ एकदमै यो एकदम उपयुक्त हुनसक्छ, त्यो पनि भनेको छु। अनि संवेदना व्यक्त गर्दै घरमै बस्नु होला तपाईँहरू, रात घर घरमा आउँछ। मैले पहिला पनि भनेको थिएँ घर घरमा ग्यासको पाइप आउँछ पनि भनेको थिएँ, र यसपालि पनि भन्छु घर घरमा रात आउँछ। धन्यवाद। मोदीजी हम पूजा चाहते हैं इस बार, आपने ना घंटी बजाने को बोला ना मोमबत्ती जलाने को, इस बार क्या बोलने वाले हैं आप? देखिए मैं यही बोलना चाहता हूँ केपी जी से, आपसे, कि घर से बाहर जाएंगे, घर से बाहर जाएंगे तो दूसरी दिवाली नहीं मना पाएंगे, इसलिए घर पे रहिए, सेफ रहिए, और एक दिवाली एडवांस से मना लीजिए। हजुर ल, मेरो त ब्यालेन्स सकिन आँटेछ, म टाढिन्छु होला छिटिरो कि। र ओपीजी एकदम मेरो त सकियो हजुर हजुर। होइन अब बिचमा जानुभयो ठिकै छ, उहाँ त आउँदै जाँदै गर्नु मान्छे हो, ठिकै छ, नो प्रब्लम। होइन मोदीजी के छ हालखबर? मेरा ठिकै, आपका बताइए, तपाईँको भन्नुहोस्। मेरो त एकदमै ठिक छ। अनि खानपिन भयो त? खाना पनि खाइसके, अब निन्द्रा लागेको छ, चार घन्टा सुत्ने हो। अनि आज हल्का दिए कि दिएन? देखिए पहले तो बताइए आप मोदी से बात कर रहे हैं या मोहन से? होइन गर्न चाहिँ म गर्न चाहिँ दुइटै सँगै गरेको हो कि जस्तो मैले लगाइरहेछ, तर तपाईँ खाने मान्छे आप शाहरुख खान से बात कीजिए। ओके अब हामी ब्यालेन्स सकिन आँट्यो मेरो है, यहाँ हाम्रो त एमबी चल्छ, वाइफाई छैन हो। ल फटाफट हाम्रो शाहरुख खान र के अरे हाम्रो हरिबहादुरजी बात गरौँ न फटाफट। हरिबहादुरजी तर सबैजनालाई भन्छ है, यो शाहरुख खानले त मेरै आवाज चोर्यो नि। अब म पनि गर्ने, त्यो शाहरुख खान पनि बाख्रा गरे जस्तो गर्ने, त्यसो गरेर कसो तर एउटा कुरा नि, इन्डस्ट्रीमा पहिले चाहिँ को आएको या हरिबहादुर या शाहरुख खान? हरिबहादुर म भन्दा तिमी बच्चा फुच्चे युआर शाहरुख खान हो कि अहिले बाह्र खान हो जे पाइ त्यो बोल्ने हरिबहादुरलाई। हाम्रो बिचमा अलिकति फरक छ के भन्नुहोस् त? के तपाईँ बोकाको गर्नुहुन्छ म बाख्राको? बोका म बोकाको गर्ने, तिमी बाख्रा गर्ने, अब अनिल दाई भैँसीको गर्ने, अब तेन्जिङ दाई चाहिँ सुगुरको गर्ने, त्यसो गरे कसो होला? अनिल दाई अनिल अनिल दाई नट नट भैँसी, राङ्गा राङ्गा या राङ्गा होइन कसो होला? नाना पाटेकर अच्छा है। कैसे हैं आप लोग? लॉकडाउन का आनंद उठा रहे होंगे, अच्छे होंगे? हाँ? के भन्नू कसरी भन्नू?
लिसन पनि सौला ऋण पनि सहुला दिन पनि सहुला तर करुणा परे न सहुला ए हाँ लिसन नै लिसन जतिखेर पनि हाँस्ने यो पागल चितको हो फेरि ए पाठे कहाँको पाठे घर आमाको पाठे घर कि कहाँको पाठे घर मामा घरको पाठे घर हामी त त्यस्ता पाठे घर साठे घर चिन्दैनौ हामी चिन्ने भनेको त गट्ठा घर गट्ठा घर त्यसपछि के के घर छ घन्टा घर घन्टा घर गट्ठा घर रोधी घर रोधी घर रोधी घर त्यो रोधी धेरै जानी मान्छेलाई मात्र थाहा हुन्छ नि चिन्छ माइती घर माइती घर माइती घर माइती घर सुनिल सेठी तुम लोगों का बहुत आगे हो रहा है ये साला ये कौन है ये जो बात बीच बीच में बोलता है लगता है तेरा बाओ आई एम फादर ऑफ योर ओके अच्छा तू मेरा बाप है ये तो बहुत बड़ा अगर तू मेरा बाप है तो ये तो बहुत बड़ा श्राप है ये सुनील शेट्टी तो मेरा नहीं छोरा हो नहीं ओ छोरा कैसे आजा मुंबई बताता हूँ किसका छोरा है किसका बोरा है ए जाओ इंडिया आउट परसे यू कम नेपाल ओके या या आई लव नेपाल आई लव नेपाल आई लव नेपाल नेपाल से बहुत प्यार है आई लव बल्ला लाइन में आयो आई लव नेपाल ना भने भई त तेरो त्यो थुतुने यसरी चाहिँ दिन्छ त्यसो गरे कसो होला दामी हुन्छ एक्चुअली क्या है कि मैं नेपाल से प्यार करता हूँ आप हिंदुस्तान से प्यार नहीं करते कोई बात नहीं हिंदुस्तान लाइक एकदम प्यार गर्छु नि एकदम म त एकदम त्यो मोहन भन्नेलाई त म त एकदम माया गरेर है त्यसको दाढी सारी काटेर म त एकदमै हिरो बनाउँछु त्यसलाई त्यसो गरे कसो होला अच्छा अब तू भी आ गया लाइन पे बाई बाई मजा है मजा है दाई दाई मोहनले मन पर्ने एक दुईटा कार्यक्रम छ अब हजुर फरेस्ट रावल ये साला सबको बुलाया मैं बुलाया हेरा आजू मार साले ये बाबा ये क्या लॉकडाउन पे तुम लोग कहाँ पे आ रहे हो बाबा ये प्रोग्राम प्रोग्राम मिलता नहीं वीगो लाइफ में चला ये राजू समझाने रे बाबा इनको मल्टी मल्टी मन तो मिमिक्री को किंग हो एकदम ये हिमेश पंतले 25 लाख पायो बेटो हामी बोलिरह बेला त्यो फेरि 25 लाख 25 करोडको कुरा गर्ने तिमी चाहिँ भारतीय दलाल हो कि क्या हो होइन होइन हिमेश पन्तले 25 लाख चाहिँ भेटो ए भेटे पनि भेटोस् नभेटे पनि भेटोस् अब उसको पैसा हामीलाई हुने होइन तिमीलाई किन डाँड गर्छौ ए डाँडे होइन होइन पुन मगरले कार भेटो सबैले केही न केही भेटे तर अनिल राईले के भेटो यो त्यही मोहन राईले पनि त्यही भेटो मोहन राईले पनि त्यही भेटे हामी त्यही हो मोहन ठिकै छ अन्त होइन हाम्रो एङ्कर दाजु चाहिँ चुपचाप हुनुहुन्छ जे प्लेटफर्म यो सबै तपाईँहरूलाई तपाईँहरू तिनजना यस्तो भनौँ न एकदमै प्रतिभाशाली तिनजना यो तिनजना भनौँ न मल्टी ट्यालेन्टेडको बिचमा म त भनौँ न यो भनौँ कसरी हुन्छ त्यो साइड लाग्ने तर्फमा छु कि यहाँ उही नै देखिएन घर से बाहर जाएगा आई तो मरेगा बाबा आई मैं भी आ रहा नेपाल बाबा अब मोहन दाई मोहन जी यता हेर्नु हाय मोहन के छ हाय मोहन ये तो फुल ऑफ स्टार है यो मोहनले त मलाई पहिला कति कल गर्थ्यो आजकल त कलै गर्दैन यो मोहन त उता लकडाउनमा बसेर मलाई भुल्यो नि हम तुमको नहीं बुलाया हमारे हस्बैंड हमसे प्यार नहीं करते जिंदगी बर्बाद हो गया एकदम से कोई प्यार नहीं करते जिंदगी बर्बाद हो गया
अब तिम्रो त भइहाल्छ नि, अब अनिल जस्तो बुढापा छ अनि मेरो बोल्दी भन्न बोल्दी भन्न म केही गर्दैन अब अब मेरो एनडी जतिको छ र अनिल हाम्रो देवर है, अनिल क बाप प्यार अब अनिल के भैया से प्यार हो गया बोल के बिताइ भाइको यता माथि है न मेरो एनडी सकिनु अनिल जी है र अनिल जी मैले हजुरको एमबी सक्दैछ भने हजुरसँग भनौँ न कहिले चाहिँ हामी कट अफ हुन्छ आई डोन्ट नो है, त्यो भएर मैले हजुरको समयको लागि विशेष रूपमा धन्यवाद दिन चाहे र हजुरले जुन किसिमले भनौँ न लाखौँ नेपालीहरूको यो हाँस्य व्यङ्ग्य क्षेत्रबाट तपाईँले मन जित्नु भएको छ त्यसको लागि पनि मैले फेरि सरी मैले मनोजीलाई गुमाइसकेको छु र त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा तपाईँले उत्तर उत्तर प्रगति गर्नुहुनेछ पक्कै पनि नेपालीहरूको भनौँ न लाखौँ नेपालीहरूको मन जित्नुहुनेछ र हामीलाई यसरी नै मनोरञ्जन गराउनुहुनेछ भन्ने कुरामा पनि मैले विश्वास राखेको छु र भोलिको दिनमा गएर तपाईँले धेरैभन्दा धेरै भनौँ न सफलताहरू पाउनुहुनेछ त्यसको लागि मेरो अग्रिम शुभकामना शुभेच्छा मैले प्रकट गर्न चाहेँ र आजको तपाईँको बहुमूल्य समयको लागि पनि धेरै धेरै मैले आभार व्यक्त गर्न चाहेँ र भोलिको दिनमा पक्कै पनि फेरि म तपाईँलाई जानकारी गराउँछु एकचोटि चाहिँ स्पेसियली एक दुई घन्टाको कमेडीको लागि मात्र एउटा विशेष सेसन राख्नुपर्ने मैले पनि त्यो सेसनमा पनि हामी तपाईँलाई निम्ति आउँछौँ र काठमाडौँ अर्को पटक आउँदै गर्दाखेरि तपाईँको लागि त्यो सन्तोष भाइ त्यो गणेश भाइ मात्र नभएर अब भोलिदेखि तेन्जिङ भुटिया पनि रहेछ जानकारी गर्दाखेरि र भोलि हामी भेट्ने नै छौँ र विभिन्न कार्यक्रमहरू पनि हामीसँगै गर्नेछौँ त्यो कुरामा पनि मैले भनौँ न हजुरसँग हजुरलाई निवेदन गराउन चाहे र मोहनजीले पनि यहाँ कमेन्टमा लेख्नु भएको छ सरी मेरो एमबी सकियो भन्नुभएको छ मोहनजी छोटो समयको लागि भए पनि तपाईँ कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र मैले सँगसँगै अब हामी कार्यक्रम लगभग लगभग टुङ्ग्याउनु पर्ने अवस्था देखिरहेको छु हाम्रो अनिलजीको एमबी सकिरहेको छ तर हाम्रो गणेश भाइको त फ्री वाइफाई टनन्न चलिरहेको छ भाइलाई पनि अब होइन मेरो वाइफाई छैन तर त्यो बिच बिचमा म हराउँथेँ नि त्यतिखेर चाहिँ म एमबी तान्न गा एमबी तान्न गा के र सम्पूर्ण हामीलाई यत्रो घन्टासम्म हेरिरहने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद है, यसरी माया गरिराख्नुहोस् र तेन्जिङ सोलाई विशेष आभार धन्यवाद किनभने घरमा बसिरहँदा यसरी इन्टरभ्यू गर्न पाएँ होइन, यो एउटा मौका मिल्यो र एउटा घरमा बसिरहेको सम्पूर्ण मान्छेलाई बोर भइरहेकोमा हामीले केही भए पनि एउटा ऊर्जा दिने कोसिस गर्यौँ तेन्जिङ सोको मार्फतबाट र तपाईँलाई विशेष विशेष धेरै धेरै धन्यवाद र हामीसँग जोडिराख्नुहोस् होला, हामी फेरि पनि आउनेछौँ हँसाउनेछौँ यो पालि अब सेकेन्ड टाइम आउँदा अझै जोडले हँसाउनेछौँ र धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई एकदमै एकदमै र गणेश भाइलाई पनि मैले सँगसँगै अब एकैचोटि मैले बिदा माग्न चाहेँ, गणेश भाइ पनि प्रतिभाशाली भाइ है एकदमै राम्रो भाइ मसँग त व्यक्तिगत रूपमा पनि धेरैवटा कार्यक्रममा पनि सँगै हिँडिसक्नु भएको भाइ र भाइको मैले सरस्वती बताउँदै गर्दाखेरि मैले युट्युब सेसनमा पनि मैले भनेको थिएँ भाइ चाहिँ एउटा हाँस्य व्यङ्ग्य कलाकार मात्र नभएर उहाँ एउटा राम्रो गायक पनि हुनुहुन्छ, उहाँ एउटा राम्रो युवा व्यवसायी पनि हुनुहुन्छ होइन, उहाँ एउटा राम्रो भनौँ न स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, अब के हो के त्यो पछि आफै मिलाएर कमेन्ट टाइम सकिसकेको अवस्था छ होइन, बट एउटा शब्दमा मैले दुवैजनालाई मैले भनौँ न व्याख्या गर्नु परेको अवस्थामा दुवैजना मल्टी ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ डाउन टु अर्थ र नेपालीहरूको मनमा एकदमै कमुलो भनौँ न एकदमै कमुलो हुनुहुन्छ, सबै नेपालीको मनमा बस्नको लागि त कडा हुनु भएन नि त, कमुलो हुनुपर्छ नि कि कसो है, एकदमै कमुलो हुनुहुन्छ, दुवैजनालाई माया गरिदिनु होला र भोलिको दिनमा पक्कै पनि उहाँहरूको विभिन्न किसिमको टेलिश्रृङ्खलादेखि लिएर चलचित्रहरू पनि आउनेछ, त्यो चलचित्रदेखि लिएर टेलिश्रृङ्खलादेखि लिएर उहाँहरूको आफ्नो छुट्टै भनौँ न आफ्नै कतिपय हाँस्य व्यङ्ग्यको छोटो छोटो क्लिप्सहरू पनि आउनेछ, सबै हेरिदिनु होला र अनिलजीलाई मैले ट्याग गरिसकेको छु, हजुर अनिलजीको फ्यान हुनुहुन्छ भने उहाँलाई फलो गर्नुहोला र गणेश भाइलाई पनि मैले ट्याग गरेको हुँदाखेरि गणेश भाइको पनि तपाईँ यदि फ्यान हुनुहुन्छ भने उहाँलाई पनि ट्याग गरिदिनु होला र दुवैजनालाई सँगसँगै मोहनजीले पनि हेरिराख्नु भएको छ र मोहनजीलाई पनि मैले भुइँ सोरेर है आज चाहिँ मैले बल्ल भनियो अहिलेसम्म मैले कसैलाई पनि भनेको छैन, जबकि हाम्रो एकदमै भनौँ न वरिष्ठ वरिष्ठ हाम्रो दाई दिदीहरू पनि आइसक्नु भएको छ, तर मैले आज तिनजनालाई चाहिँ भुइँ सोरेर नै एकदमै हात जोडिकन मैले धन्यवाद भन्न चाहेँ र फेरि पनि हामी भेट्नेछौँ र अहिलेको लागि मैले धेरै धेरै धन्यवाद तेन्जिङ दाईलाई धेरै धेरै धन्यवाद, आगामी दिनमा आइरहनु पाइरहोस् रमाइलोलाई धेरै धेरै धन्यवाद, हामीलाई माया गर्ने सम्पूर्ण दर्शकहरूलाई हाम्रो भगवान रूपी दर्शकहरू सबैजनालाई नमस्कार, यहाँ हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन्छु, सबैजनालाई शुभरात्रि गुड नाइट, शुभरात्रि बाई बाई गुड नाइट, घरमा सेफ बस्नु होला, सेफ
ओके बाय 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 धन्यवाद नमस्कार ओके वेल मित्रहरू उहाँहरू हुनुहुन्थ्यो निकै नै चर्चित हास्य कलाकार अनिल राई र उहाँसँगै हुनुहुन्थ्यो अर्को हास्य कलाकार गणेश राई र हामीसँग बिचमा निकै नै अर्को भनौँ न यही कमेडी च्याम्पियन मार्फत नै लोकप्रियता कमाउनु भएको अर्को हाम्रो हास्य कलाकार मोहन राज छेत्रीज्यू पनि हामीसँग कार्यक्रममा जोडिनु भएको थियो उहाँहरू सबैलाई लिएर एकदमै रमाइलो सेसन आज बन्यो त्यसको लागि मैले हाम्रो मोहनजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ र मोहनजी तपाईँ हामी जसरी मेसेन्जर र यो फेसबुकमा पनि एड भइराखौँ र आगामी दिनमा पक्कै पनि तपाईँ हाम्रो एउटा विशेष किसिमको सेसन चल्नेछ त्यसको लागि म तपाईँलाई अग्रिम जानकारी गराउँछु र अग्रिम रूपमा हामी एमबीदेखि लिएर सम्पूर्ण कुरा व्यवस्थापन गरेर मात्र कार्यक्रममा आउनेछौँ आज हामीले अन द स्पोट गर्नु परेको हुनाले गर्दाखेरि धेरै समयलाई हजुरसँग हामीले कुराकानी गर्न सकेनौँ त्यसको लागि मैले पनि भनौँ न एक्सट्रिमली सरी भन्दै भोलि फेरि यही अब कमेडी सेसन मैले स्पेसियल चलाउनु पर्ने फिल गरेको छु त्यसको लागि प्लिज रेडी भएर बसिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ र सँगसँगै आजको अघिल्लो सेसनमा म्युजिकल सेसनमा चाहिँ निकै नै लोकप्रिय गायिका चर्चित गायिका भन्नुपर्ने हुन्छ होइन निकै नै सुमधुर आवाजको ध्वनि गायिका रेमन्ती राईज्यू हुनुहुन्थ्यो हामीसँग उहाँबाट धेरै मिठा मिठा गीतहरू हामीले सुन्यौँ त्यस पछाडि हामी सँगसँगै त्यही सेसनमा नै गायक छिरिङ शेर्पाज्यू पनि हुनुहुन्थ्यो उहाँको पनि मिठो मिठो गीतहरू हामीले सुन्यौँ र हजुरहरू दुईजनालाई पनि यदि अहिले हामीलाई तत्काल कार्यक्रम हेरिराख्नु भएको छ भने तेन्जिङ सोमा हजुरले समय दिनुभएकोमा धेरै धेरै आभार धेरै धेरै धन्यवाद मैले व्यक्त गर्न चाहेँ र सँगसँगै केही कमेन्ट्सहरू पनि मलाई आइरहेको छ र कमेन्ट्सहरू लिन चाहे र गणेश भाइले सेसनबाट बाहिर गइसकेपछि पनि मलाई कमेन्ट गरिराख्नु भएको छ थ्याङ्क यू सो मच तेन्जिङ भुटिया दाजु किप लभिङ है भन्नुभएको छ यस अफकोर्स भाइ हजुरको साथ सहयोग र प्रेरणाको कारण नै मैले पनि यो लिमिटेड रिसोर्समा यो कार्यक्रम अगाडि बढाउन सकिरहेको छु त्यसको लागि भाइलाई पनि धेरै धेरै धन्यवाद यसरी नै मलाई कमेन्ट गर्नुभएको छ धेरै मकै परिरहेको छ तौ गणेश राई भन्नुभएको छ र गणेश राईलाई कमेन्ट रहेको रहेछ गुड कन्सेप्ट तेन्जिङ दा मजा आउँदैछ आई एम वाचिङ यो लाइभ हाई एभ्री वन भन्नुभएको छ विश्व बोन्सनजी हुनुहुन्छ थ्याङ्क यू सो मच विश्वजी है कमेन्टको लागि र यसरी नै निरन्तर रूपमा यो भनौँ न हाम्रो सेसनलाई हेरिदिनु होला जहाँसम्म लाग्छ भोलि मेरो लास्ट एपिसोड हुने अवस्था देखिरहेको छु किन भन्दाखेरि जुन मैले फाइल भर्जन चलाइरहेको थिएँ सकिन आँटेको छ सो भोलि सायद लास्ट भए पनि भोलिको एपिसोड अब के कसरी गर्ने म तपाईँलाई भोलि बिहानसम्म म जानकारी गराउनेछु र कमला कार्की यस अफकोर्स तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुलको सल्लाहकार हुनुहुन्छ लेख्नुहुन्छ साह्रै राम्रो हरिबहादुरको एक्टिङ भन्नुभएको छ यो जुन कमेन्ट रहेको छ यो कमेन्ट चाहिँ हाम्रो गणेश भाइलाई रहेको छ प्लिज गणेश भाइ तपाईँले हेर्दै हुनुहुन्छ भने कमला कार्कीज्यूले हजुरलाई प्रशंसा गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद कमेन्टको लागि र सँगसँगै अर्को धेरैवटा कमेन्टहरू छ त्यो कमेन्टहरू मैले सकेसम्म लिने प्रयास गर्नेछु र मैले एउटा प्रश्न गरेको थिएँ तपाईँको चाइल्डहुड मेमोरिज के छ त्यो पनि हामीलाई सेयर गरिदिनु होला हामी कार्यक्रममा भनौँ न बताइदिनेछौँ भनेर मैले जानकारी गराएको थिएँ सोही अनुसार करुणा गुरुङले पनि उहाँले आफ्नो चाइल्डहुड सम्भवतः चाइल्डहुड मेमोरिज लेख्नुभएको छ मेरो चाइल्डहुडको मेमोरिज चाहिँ टोय ट्रेन डिएच आर दार्जिलिङ हिमालयन रेलवेमा झुन्डिएको पुरा याद आउँछ आमाकोबाट पिटाइ पनि पुरै पाउँथे नि भाइ भन्नुभएको छ एक्ज्याक्टली दार्जिलिङको जुन टोय ट्रेन छ त्यो टोय ट्रेनमा नझुन्डिने दार्जिलिङ कुनै हुनसक्छ र सो एकदमै राम्रो मेमोरी सेयर गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र दिपेन घले लेख्नुहुन्छ बिहाको जोक्स चाहिँ आगो छोरीले आमा नचिया बुढा बुढी एकपल्ट सुनिदिउँ न भन्नुभएको छ यो चाहिँ रिक्वेस्ट हाम्रो अनिलजी अनिल राईज्यू अम्बोलाई रहेको छ र अनिलजी हामीसँग अहिले हुनुहुन्न र उहाँलाई म सम्भवतः यो म्यासेज फरवर्ड गरिदिनेछु र इजरायलबाट प्रेम छिरिङ मेरो चाइल्डहुड फ्रेन्ड लेख्नुहुन्छ थ्याङ्क्स फर मेकिङ अवर अम्बो पपुलर इन नेपाल भन्नुभएको छ हि इज अलरेडी पपुलर इन नेपाल है मैले चाहिँ उहाँलाई सोमा मात्र लिउन खोजेको हो र थ्याङ्क यू फर कमेन्टिङ अस छेकी शेर्पा लेख्नुहुन्छ नाइस थ्याङ्क यू सो मच फर यर कमेन्ट सञ्जय प्रधान लेख्नुहुन्छ सुपर कमेडी अनिल अम्बु ज्यू हेर्दैछु भन्नुभएको छ थ्याङ्क यू सो मच फर यर कमेन्ट सञ्जय प्रधान लेख्नुहुन्छ नराम्रो बानी त अनिल ज्यूको साह्रै राम्रो रहेछ त खुसी लाग्यो भन्नुभएको छ यस अफकोर्स सत्य बोल्ने बानी नराम्रो बानी भनेर उहाँले भन्नुभएको थियो र सत्य बोल्ने बानी चाहिँ राम्रै बानी हो इनफ्याक्ट सुरक्षा सिन्चुरी लेख्नुहुन्छ अनिल राई कमेडियन प्राउड अफ यु भन्नुभएको छ एन्ड सुरज युन्डन लेख्नुहुन्छ म पनि आउनु पर्ला खाना खानु भन्नुभएको छ यस अफकोर्स हिमालयन किचन
हिमालयन थकाली किचन है सुकेधारामा छ, एकदमै मिठो खाना पाउँछ त्यहाँनिर गएर तपाईँहरूले खाना खान सक्नुहुन्छ। यद्यपि हिमालयन थकाली किचन हाम्रो स्पोन्सरहरू केही पनि होइन, यो कार्यक्रम एकदमै नितान्त रूपमा हाम्रो प्रसन्न कार्यक्रम हो, बट राम्रो खाना पाउँछ त राम्रो खाना पाउँछ मैले हजुरलाई जानकारी गराइदिएको हो। र कपन डेक काठमाडौँमै पनि कतै बस्नुहुन्छ भने हिमालय थकाली चिकन सरी किचनमा गएर तपाईँले खाना खान सक्नुहुन्छ। स्पेसियली मुस्ताङ्गी आलु चाहिँ मिठो पाउँछ त्यहाँनिर, आई रेकमेन्ड हाइली रेकमेन्ड फर द्याट। खगेन्द्र मगर लेख्नुहुन्छ, म नि अनिल दाई भन्नुभएको छ, अनिल दाईले सम्भवतः सुन्नु हुँदैछ। छेकी शेर्पा लेख्नुहुन्छ, हजुर सरहरू सबैलाई नमस्कार छ, बोल्नेको पिठो पनि बिक्छ नबोल्नेको चामल पनि बिक्दैन, तर गणेश भाइको बोलेन फ्रेङ्क कि हुने पनि असाध्यै राम्रो लाग्छ नि। ओके यस, गणेश भाइ एकदमै फ्रेङ्क हुनुहुन्छ, विच इज भेरी गुड पार्ट अफ हिम है। अनि त्यस पछाडि मनोहरजीको पनि मैले अघि नै कमेन्टहरू लिइसकेको छु, त्यस पछाडि जुनु गौतमजीको पनि मैले कमेन्ट लिइसकेको छु, बिनु माया तामाङजीको पनि मैले कमेन्ट लिइसकेको छु, र रूपकजीको चाहिँ मैले कमेन्ट मस्ट लिनुपर्छ, उहाँले मलाई म्यासेजमा पनि यी कुराहरू लेखेर पठाउनु भएको छ। थ्याङ्क्स फर इन्टरटेनिङ अस ड्युरिङ दि लकडाउन सिचुएसन, आई एम भेरी इनलाइटन्ड with the spirit that you have shown us during the shows with various artists from different fields. We ought to see and know the life story which is being untold till the date or exposed by any media. God bless you, Tenzing Bro. Regards, Rupak Chhetri, FR Production Chief, Himalayan Voice News Nepal, and founder of Hamro Group of Companies, Siliguri India. Namaste, Rupak Ji. Comment ko lagi dheere dheere dhanyabad. Ramiro yo yota prayas matro. Jasari, hami sabijana. यो एक किसिमले भनौँ न प्यानिक भएका छौँ, लाचार भएका छौँ यो पछिल्लो दिनहरूमा, जुन किसिमको कोरोनाले गर्दाखेरि हामी घरैभित्र, अहिले भर्खर कमेडीकै साथीहरू हुनुहुन्थ्यो, उहाँकै भाषामा मैले भन्न चाहे घरैभित्र थच्चारिएर बस्नु परेको अवस्था छ। यो थच्चारिएर बस्नु परेको दिनहरूमा चाहिँ कसरी हुन्छ मेरो मान्छेहरूलाई मैले इन्टरटेन गराउनुपर्छ भन्ने हिसाबले मैले विदाउट एनी भनौँ न भास्ट प्रिपेरेसन मैले कार्यक्रम सुरु गरेको छु, र कतिपय समस्याहरूको बावजुद पनि तपाईँले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। रूपकजी कार्यक्रमलाई सधैँ हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँले माया कमेन्ट गरिदिनु भयो यसरी नै गरिदिनु भने मलाई पनि साहस मिल्नेछ, ऊर्जा मिल्नेछ, र मैले यो कार्यक्रमलाई कन्टिन्यू अघि बढाउन सक्नेछु। र तपाईँहरूको कुरा सुनेर धेरै रमाइलो लाग्यो। ओके, मार्लिनको मैले अलरेडी कमेन्ट पढिसकेको छु, र दिपक रोनक पराजुले लेख्नुहुन्छ, हेलो अनिल राई दाई सन्चै हुनुहुन्छ, अनिलजीले पक्कै पनि सन्चै हुनुहुन्छ, उहाँ अहिले हामीसँग हुनुहुन्न। साङ्गे शेर्पाको पनि मैले कमेन्ट लिइसकेको छु, पेमु छेत्रीजीको पनि मैले कमेन्ट लिइसकेको छु, भने पछाडि दीक्षा विकास तामाङको पनि मैले कमेन्ट लिइसकेको छु, र लगभग कमेन्टहरूको एन्ड एन्डमा मैले निपुण छेत्रीजीको कमेन्ट सायद मैले पढेको छैन जस्तो लाग्यो। नमस्कार अनिलज्यू र गणेशज्यू, हजुरहरू बाट अलिकति मिमिक्री सुन्ने इच्छा छ, पक्कै पनि जाँदा जाँदै उहाँले बेजोड मिमिक्री, नट जस्ट अनिलजी एन्ड गणेशजी, मोहनजीले पनि बेजोड प्रस्तुति दिएर गइसक्नु भएको छ, र विश्व बन्जनजी मजा आउँदैछ, भेरी इन्ट्रेस्टिङ, हाई एभ्रीवन, आई एम वाचिङ योर लाइभ भिडियो, नमस्ते एभ्रीवन, यो मैले अघि नै मात्र कमेन्ट पढिसकेको छु। सो हजुरहरू जतिजनाले पनि हाम्रो यो कार्यक्रम हेरिदिनु भएको छ, जतिजनाले पनि यो कार्यक्रममा कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। तपाईँहरूको माया, तपाईँहरूको सहयोगको कारण नै यो एपिसोड हामीले निरन्तर रूपमा अघि बढाइरहेका छौँ, र एक दुई घन्टामा पनि निरन्तर रूपमा तपाईँहरूलाई बिना भनौँ न रेस्ट लिकन बोलिरहेको छु, तपाईँहरूकै लागि गरिरहेको छु यो, र यसरी नै निरन्तर रूपमा तपाईँले साथ सहयोग प्रदान गरिदिनु होला, र त्यो साथ सहयोग रहेको अवस्थामा अझ राम्रोभन्दा राम्रो मैले कार्यक्रमहरू अझ भनौँ न हजुरहरूलाई मनपर्ने खालको कार्यक्रम बनाएर आउन सक्नेछु, र हजुरहरूको माया र आशीर्वाद रहिरहोस् हामीमा। सबै दर्शकलाई न्यानो धन्यवाद भन्नुभएको छ गणेशजीले, गणेशजीले लाइभबाट गइसकेपछि पनि म्यासेज लेखिरहनु भएको छ, धेरै धेरै धन्यवाद गणेश भाइ हजुरहरूको समयको लागि, र आजको यो सेसनमा जतिजना पनि आज हामीसँग कलाकारहरू हुनुहुन्थ्यो, गायक गायिका हुनुहुन्थ्यो, हजुरहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो जति पनि हामीलाई हेरिराख्नु भएका महानुभावहरू हुनुहुन्छ उहाँको तर्फबाट धेरै धेरै धन्यवाद मैले ज्ञापन गर्न चाहेँ, र सँगसँगै अब जाँदा जाँदै जति पनि महानुभावहरू अहिले यो लकडाउनको अवस्थामा घरमा हुनुहुन्छ, प्लिज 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 सुरक्षित बसिदिनु होला, र जुन लकडाउनको अवधिमा
तपाईँहरूले भनौँ न यो बाहिर जाने चाहिँ दुस्साहस नगरिदिनु होला। यदि इमर्जेन्सी भएको अवस्थामा एकदम अत्यावश्यक भनौँ न केही सामान चाहिएको छ वा जानै पर्ने छ भने मात्र घरबाट बाहिर गइदिनु होला, अन्यथा तपाईँ घरभन्दा बाहिर नगइदिनु होला है। र घरभित्र के गरेर बस्ने भन्ने पक्कै त्यहाँनिर एउटा प्रश्न आउनसक्छ। घरभित्र के गरेर बस्ने त भन्दाखेरि विभिन्न उपायहरू हुनसक्छन्। जस्तै तपाईँ गीत सङ्गीतमा रुचि राख्नुहुन्छ, नयाँ नयाँ गीत सुन्नुहोस्, नयाँ नयाँ रिसर्च गर्नुहोस्, गाउने मन छ गीत गाउन सिक्नुहोस् है। त्यस पछाडि तपाईँलाई पढ्न मन लाग्छ, नयाँ किताब पढ्नुहोस्, कोही व्यवसायमा तपाईँलाई इच्छा लाग्छ भने त्यो व्यवसायको बारेमा रिसर्च गर्नुहोस्। विभिन्न कुराकानी हुन्छ, होइन मलाई केही पनि इच्छा लाग्दैन, म लगभग भनौँ न सुतेरै बस्छु वा त के गरेर बस्छु भने एक्ज्याक्टली त्यो अघि हाम्रो छिरिङजीले भनेको जस्तो बरु घरभित्र लुडै खेलेर बस्नुहोस्, नो वरिज, बट घरैभित्र बस्नुहोस्, त्यो मैले अनुरोध गर्न चाहेँ। र तपाईँहरू घरभित्र नै बस्नुभयो र बाहिर निस्किनु भएन भने तपाईँले देशको लागि र तपाईँले आफ्नो समाजको लागि परिवारको लागि ठुलो योगदान पुर्याउनुहुनेछ। फेरि पनि मैले यो कुरामा जोड दिन चाहेँ, किन भन्दाखेरि तपाईँ बाहिर निस्किनु अरूको लागि एकदमै भनौँ न हानिकारक घातक बन्न सक्छ। तपाईँ आफै एकदमै भनौँ न बलिष्ठ, एकदमै भनौँ न इम्युन पावर पनि राम्रो भएको व्यक्ति हुन सक्नुहुन्छ, तर तपाईँको घरमा, तपाईँको समाजमा, तपाईँको छिमेकमा कोही बुढाबुढी हुनसक्छ, कोही दीर्घरोगी हुनसक्छ, कोही बच्चा हुनसक्छ, जसलाई चाहिँ यो कोरोनाले ठुलो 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 समस्या भनौँ न पैदा गर्न सक्छ। त्यसैले गर्दा घरभन्दा बाहिर तपाईँहरू कदापि नगइदिनु होला र घरैमा बसिदिनु होला। र तपाईँहरू घरैमा बस्दै गर्दाखेरि के कसरी मनोरञ्जन गराउने त भन्ने अवस्थामा मैले सोच्नुपर्ने ठाउँमा मैले सोच्नेछु र मैले तपाईँहरूलाई भरपूर मनोरञ्जन गराउने प्रयास गर्नेछु। र जाँदा जाँदै मार्टिन लेप्चा लेख्नुहुन्छ, गणेशजी तपाईँलाई पनि थ्याङ्क यू भन्नुभएको छ, दिस इज फर गणेश भाइ, थ्याङ्क यू सो मच एभ्री वान फर बिङ हियर विथ अस, फर वाचिङ अस। र कमेन्ट गर्दै गर्नु होला, भोलि पनि हामी लगभग सम्भव भएसम्म 6 बजे उपस्थित हुनेछु र भोलिको कार्यक्रमको लागि पनि रेडी भएर बसिदिनु होला। त्यति जसलाई नमरिवासी दैवले साँच्चै फेरि भेटौँला। नमस्कार।